जोडिनु हुने संस्थाका आदरणीय अध्यक्ष श्री कृष्ण प्रसाद आचार्यज्यू, त्यसै गरी संस्थाका एक्जिक्युटिभ डाइरेक्टर कुमार सिन्हाज्यू र यो पाँच दिनसम्म हामीलाई एज अ रिसोर्स पर्सनको रूपमा रहनुहुने सीए मनोज काफ्लेज्यू, यहाँहरू सबैजनालाई म सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। र यसै गरी यसमा अनलाइन मार्फत यो आजको ट्रेनिङमा जोडिनु हुने संस्थाका सदस्यज्यूहरू, त्यसै गरी विद्यार्थीहरू तथा सम्पूर्ण महानुभावहरूलाई म नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। निश्चय नै हामीले विभिन्न लेभल तहको विभिन्न प्रकारको ट्रेनिङहरू अर्गनाइज गर्दै गर्दै र सदस्यहरूकै सुझाव र सल्लाहलाई ध्यानमा राखेर र अहिलेको अवस्थालाई मजबुति मध्यनजर गरेर हामीले पाँच दिनसम्मको एडभान्स एक्सेलको ट्रेनिङ अर्गनाइज गरेका छौँ। अब एकैचोटि एडभान्स एक्सेलको ट्रेनिङ किन भन्ने कुराहरू पनि यसमा आउन सक्छ, बेसिकको कुरा किन भएन भन्ने कुराहरू आउन सक्ला। हामीले दुई वर्ष अगाडिदेखि म्यासिभ रूपमा विभिन्न लेभ तहमा यो डाटा एनालाइसिस ट्रेनिङहरू हामीले सञ्चालन गरेका थियौँ। त्यसमा काठमाडौँभित्र काठमाडौँ बाहिर पनि हामीले त्यो ट्रेनिङहरू सञ्चालन गरेको थियौँ र अहिले हाम्रो डिफ्रेन्ट लेभलको डिफ्रेन्ट क्यापासिटीको मेम्बरहरू अथवा भनौँ डिफ्रेन्ट लेभलको पार्टिसिपेन्ट्सहरू अहिले हामीसँग हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि अब यसलाई सबैलाई यसलाई एडजस्ट गर्न सकिने किसिमबाट आजको यो ट्रेनिङको मोडालिटी आज यसमा हामीले छनौट गरेका छौँ। त्यसैले गर्दाखेरि अब यसमा धेरै कुराहरू मैले नगरिकन म यो छोटो आफ्नो एउटा यो ट्रेनिङको बारेमा र अहिलेको संस्थाले गरिरहेको काम कारबाहीहरूको बारेमा समेत आफ्नो छोटो मन्तव्य ओपनिङ रिमार्क्स राखिदिनु हुनको लागि म आइक्यानका अध्यक्ष श्री कृष्ण प्रसाद आचार्य सरलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद विनोद सर, आइक्यानका एक्जिक्युटिभ डाइरेक्टर। आज हामी पाँच दिनसम्म एक्सेलको ट्रेनिङको रूपमा रहनुभएको हाम्रो रिसोर्स पर्सन र यो अनलाइन मार्फत आबद्ध हुनुभएका सम्पूर्ण मेम्बर विद्यार्थी सम्पूर्ण साथीहरू, सर्वप्रथम त म यहाँहरू सबैलाई धन्यवाद किन दिन चाहन्छु भन्दाखेरि यहाँहरूले जुन खालको रेस्पोन्स आइक्यानले अहिलेसम्म गरेका कार्यक्रमहरूमा देखाइरहनु भएको छ, यसले नयाँ उत्साह नयाँ एउटा चाहिँ नयाँ फेरि केही गरौँ भन्ने चाहिँ सोच आइक्यानको टिममा बन्दै गइराखेको छ। यो एउटा चाहिँ यसको मेन कारण भनेको यहाँहरू नै हो, यहाँहरूले दिएको रेस्पोन्स र यहाँहरूले देखाउनु भएको इन्ट्रेस्ट नै त्यसको प्रमुख कारक हो जस्तो लाग्छ मलाई। आज पनि लौ भनियो भने लगभग 2100 भन्दा बढीले रजिस्टर्ड गर्नुभएको छ भने 1300 को हाराहारीमा अहिले लाइभ अनलाइन आइसक्नु भएको पनि छ। भनेपछि यसमा चाहिँ इन्ट्रेस्ट र एउटा सिक्ने चाहना हाम्रो मेम्बरहरूमा टेक्नोलोजी लगायतका चिजहरूमा आफूलाई अपडेट गर्ने नयाँ कुराहरू सिक्ने कुराहरूमा रुचि बढी भएको मैले चाहिँ महसुस गरेको छु। निश्चय नै प्रोफेसनलहरूले नयाँ कुराहरू आफूलाई केही कुराहरू जानेका कुनै साथीहरू चाहे त्यो आफूभन्दा जुनियर नै किन नहोस् अथवा आफूभन्दा सिनियर नै किन नहोस्, सिक्ने भनेको खालि आफूभन्दा पाको उमेरको र पाको सिनियर मान्छेसँग मात्र सिक्न सकिन्छ भन्ने परम्परागत मान्यतालाई पनि यहाँहरूले चाहिँ फलो गर्नु भएको छैन, त्यसलाई चाहिँ तोड्नु भएको छ र सम्पूर्ण जसले जान्दछ उनी उसैबाट सिक्ने हो भन्ने मान्यतालाई आत्मसात गर्दै एउटा उमेर समूह अथवा कुन चाहिँ लेभलको मेम्बर हो भन्ने कुरालाई पनि बिर्सेर जुनियर हाम्रो साथी भाइहरूले पनि ट्रेनिङ दिएको सन्दर्भमा पनि हामीभन्दा धेरै सिनियर दाइहरू पास्ट प्रेसिडेन्टहरू पनि यसमा बसेर यसबाट चाहिँ उत्साह प्रदान गर्नुभएका विगतका अनुभव पनि छ, योभन्दा अघिल्ला कार्यक्रमहरूमा पनि छ। एउटा राम्रो एउटा प्रोफेसनल एउटा चाहिँ कस्तो लाग्छ मलाई, किनभने हामी प्रोफेसनलहरू नलेजलाई प्राथमिकता दिनुपर्छ कुनै सिनियरिटी जुनियरिटी उमेर समूहलाई भन्दा पनि भन्ने मलाई म त्यसमा विश्वास गर्छु र यहाँहरू अहिले
सबै मेम्बरहरूले त्यसैलाई नै फोकस गर्नुभएको छ र नलेजलाई नै एउटा नयाँ सिक्ने उसमा मात्रै यहाँले आफूलाई अगाडि बढाउनु भएको छ। मैले यस्तो कार्यक्रममा लामो अरू केही कुरा पनि नराखिकन हामी यहाँहरूसँगै छौँ। यहाँहरूको इच्छा अनुसार अब बिस्तारै लकडाउनको मोडालिटीहरू पनि परिवर्तन हुँदै जानेछन्। आगामी दिनमा सम्भवत भोलिबाट नै केही खुलो हुन्छ कि भन्ने न्युजहरू पनि आइरहेका छन् भने असारबाट त पक्कै पनि हामी नर्मल वर्किङ लाइफमा नफर्के पनि सायद अब आफ्ना पेन्डिङ कामहरूमा व्यस्त हुनुपर्ने अवस्था पनि आउन सक्छ। त्यो अवस्थामा पनि कसरी हामीले नलेज सेयरिङको कामलाई अगाडि लैजाने त्यसमा म्यानेजमेन्टले व्यवस्थापनले वर्कआउट गरि नै राख्नेछ। र यहाँहरूलाई मैले के पनि अर्को जानकारी गराउन चाहन्छु भन्दाखेरि हामी आइएफआरएसमा प्र्याक्टिकल एप्रोचमा यो साउथ एसियन रिजनमा आइएफआरएस इम्प्लिमेन्ट गर्ने श्रीलङ्का अगाडि छ र श्रीलङ्काको टेक्निकल टिमसँग हामीले अहिले कुराहरू गरिराखेका छौँ र फाइनल हुने स्टेजमा छ। त्यो हुँदाखेरि आइएफआरएस अब अथवा एनएफआरएस भने पनि 2018 बेसमा लेटेस्ट आइएफआरएसको बेसमा प्र्याक्टिकल एप्रोचमा चाहिँ फाइनेन्सियल स्टेटमेन्ट डिस्क्लोजर बनाउने किसिमबाट चाहिँ एउटा राम्रो ट्रेनिङ एउटा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको ट्रेनिङ चाहिँ सञ्चालन गर्ने गरेर तयारी हाम्रो व्यवस्थापनको टिमले विशेष गरी सञ्जय सर विनोद सरहरूले उहाँहरूले यसमा मेहनत गरिराख्नु भएको छ। अब त्यो पनि सायद छिट्टै नै तपाईँले त्यसको नोटिस जानकारी पाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र म एउटा लामो कुरा नराखिकन यो ट्रेनिङमा मलाई के विश्वास छ भने एक्सेलले हाम्रो अब अडिटको सफ्टवेयर त हामीसँग छैन तर एक्सेल चाहिँ हाम्रो अडिटमा जहाँ चाहिँ कम्प्युटराइज्ड एउटा चाहिँ अकाउन्टिङ सफ्टवेयरहरू युज गरेको ठाउँमा ती डेटाहरूलाई एक्सेलमा ल्याएर एनालाइसिस गरेर हामीले अडिटको टुल्सको रूपमा पनि प्रयोग गर्न सक्छौँ जस्तो मलाई लाग्छ। एनालाइसिस गर्ने डाटाहरूलाई प्लानिङ फेजमा यसको भूमिका महत्त्व हुन जान सक्छ। त्यति मात्रै होइन अब हामी कतिपय साथीहरू एक्सेलमा चाहिँ जाँदाखेरि धेरै एनालाइसिस गर्ने होइन आफूले सपोर्ट गर्न सक्ने कुराहरूमा यसले महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो लाग्छ। र मैले रिसोर्स पर्सनलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हाम्रो मेम्बरहरू सेम लेभलको रिक्वायरमेन्ट नहुन सक्छ। कसैलाई सुरुदेखिका एक्सेलका कुराहरूको जान्नुपर्ने अवस्था आउला र धेरैजनालाई चाहिँ डिटेल एनालाइसिस र एउटा चाहिँ गरेर एउटा अडिटको टुल्सको रूपमा पनि प्रयोग गर्न लाई सक्षम हुन पाए हुन्थ्यो भन्ने चाहना पनि हुनसक्छ। यी सबै चिजलाई चाहिँ क्रमिक रूपमा एउटा स्टेप वाइज सबैले त्यसलाई चाहिँ यो कुरालाई ध्यानमा राखेर आफ्नो सेसन प्लान गरिदिनु हुनको लागि अनुरोध गर्दै म पुनः एकपटक सबै हाम्रो चाहिँ मेम्बर साथीहरूलाई स्वागत गर्दै यो ट्रेनिङको काम कार्यक्रमलाई अगाडि बढाउन अनुरोध गर्छु। धन्यवाद। तपाईँको विनोदजी म्युट छ। विनोदजी सरी धन्यवाद अध्यक्षज्यू। यहाँले भने जस्तै पक्कै पनि अहिलेको परिस्थितिले पनि हामीलाई अब बिस्तारै टेक्नोलोजी बेस्डमा अब हामी अडिटलाई पनि लैजानुपर्ने सिर्जना भइसकेको अवस्था छ र एक्सेल आफैमा एउटा सफ्टवेयरमा रूपमा रहेको जुन एक्सेल छ त्यसलाई अब झन् यसको सान्दर्भिकता झन् बिस्तारै बढ्दै गइरहेको र यो अब इसेन्सियल भएको अहिले हामीले पनि महसुस गरेका छौँ। मैले एउटा कहानी मलाई याद आउँछ। बुल्ला नसरुद्दिन खोलामा पौडी खेल्नलाई एक दिन गएछ, जबरजस्ती कसैले सिकाइदिन्छु भनेछ, जबरजस्ती पानीमा धकेलिदिँदाखेरि ऊ चाहिँ डुबेछ अनि डुबेर उसले पानी खाएर मर्ने अवस्थामा उसलाई कसैले निकालेछ। निकालिसकेपछि अनि ऊ चाहिँ बल्ल बल्ल बाहिर आएर अनि गाउँलेहरूसँग उसले चाहिँ औँला ठड्याएर भनेछ, सुन गाउँले हो, म यसरी म खोलामा चाहिँ म पौडी खेल्न गएको थिएँ र म आज डुबेँ, म अब
स्विमिङ खेलालाई चाहिँ राम्रोसँग पौडी खेलालाई नजान्ने भइकन नभए जान्ने नभइकन म अब चाहिँ पानी पोखरीमा म जाने छैन भनेर अनि उसले चाहिँ कसम खाएको थियो अरे। त्यस्तो हिसाबबाट मैले यहाँनिर जोड्न खोजेको कुरा के भने एक्सेल पनि त्यसरी नै बाहिर बसेर यो सिक्ने कुरा छैन। यहाँहरूलाई मैले मनोजीले दिनु आज दिनुभएको जुन ट्रेनिङ मेटेरियल हो त्यो मेटेरियल मैले फाइलमा सेयरिङमा राखिदिइसकेको छु, त्यहाँबाट हजुरहरूले डाउनलोड गर्नुहोला र यहाँहरूले पनि मैले भन्न खोजेको एक्सेल खोलेर यहाँहरूले पनि प्र्याक्टिस गर्नुहोला किनभने यो प्र्याक्टिस अमेरिकन हेरेर मात्र सिक्ने अवस्था छैन। त्यसैले गर्दाखेरि स्विमिङ पोखरीमा फाल्नको लागि एक्सेल खोलेर बस्नको लागि पनि अनुरोध गर्दै अब ढिला नगरिकन मनोजीलाई म अब यो सुरु गर्नलाई अनुरोध गर्दछु। मनोजीले धेरै एक्सेलको एडभान्स लेभलको र धेरै भेराइटीको उहाँले क्लासेसहरू उहाँले गरिरहनु भएको छ र उहाँले आइकेनमै पनि एउटा क्लास उहाँले ट्रेनिङ हाम्रो स्टाफहरूको लागि उहाँले गर्नुभएको थियो। त्यसले गर्दाखेरि उहाँको यो एकदमै सान्दर्भिक एकदमै यो एउटा राम्रो प्रेजेन्टेसनको लागि म अब मनोजीलाई अब हार्दिक अनुरोध गर्दछु। प्लिज मनोजी थोरै अलिकति साथीहरूले के कुरामा ध्यान दियौँ भने अब हामी यो एक्सेलको ट्रेनिङको रेकर्ड पनि भइराखेको छ, सँगसँगै हाम्रो टेक्निकल टिमले यसलाई रेकर्ड गरिराखेको अवस्था छ र त्यो रेकर्ड गरेको चिजहरू चाहिँ युट्युब हाम्रो आइक्यानको युट्युब च्यानलमा पनि राखिने छ। त्यो भावनाले थोरै साउन्ड कहीँ केही भयो कहीँ केही भयो त्यसलाई पछि रिफरेन्स लिन सक्नुहुनेछ। तपाईँहरू टोटल्ली त्यसमा ओरी नभइकन चाहिँ यसमा चाहिँ आफू तयारी गर्नुहुन अनुरोध गर्छु र पछि रिफरेन्सको रूपमा ती चिजहरूलाई तपाईँले लिन पनि सक्नुहुन्छ। अहिलेसम्मका सम्पूर्ण ट्रेनिङहरू जुन भएका छन् ती सबै चिज सबै ट्रेनिङहरूको युट्युब च्यानलमा त्यसको चाहिँ रेकर्डेड कपीहरू राखिनेछ। मैले यति चाहिँ जानकारी गराएँ, धन्यवाद। मनोजी सुरु गर्दा हुन्छ। मनोजी हजुरको भिडियो आइरहेको छैन र मैले यहाँलाई पुनः जानकारी गराएँ सम्पूर्ण सहभागी ज्यूहरू यो आजको रिफरेन्स मेटेरियल एक्सेल फाइल चाहिँ मैले फाइलमा अपलोड गरिदिएको छु, सेयरिङमा राखेको छु, त्यहाँबाट यहाँहरूले यसलाई चाहिँ लिनु होला। आयो मनोजी भिडियो आयो हस् त्यहाँबाट यहाँहरूले डाउनलोड गरेर लिनुहुन म अनुरोध गर्दछु। मनोजी म्युट छ तपाईँको। हजुर धन्यवाद विनोद सर अनि चेयरम्यान सर हाम्रो एडी सर सबैलाई धन्यवाद। अब हामी आज अब यो 5 दिनको एक्सेल ट्रेनिङ कोर्स सुरु गर्न गइरहेको छौँ। विनोद सरले भने जस्तै हजुरहरू सबैले चाहिँ के गर्नु पर्यो भन्दाखेरि जुन यो फाइलमा सेयर गरेको छ एक्सेल ट्रेनिङ डे 1 भन्ने एउटा एक्सेलको फाइल छ त्यसलाई चाहिँ पहिला के गर्नु पर्यो भन्दाखेरि डाउनलोड गर्नु पर्यो है। त्यसलाई हामी पहिला डाउनलोड गरौँ अनि सँगसँगै अब म के भन्दै गएको छु भन्दाखेरि टोटलमा यो जुन ट्रेनिङ छ अब यो हामीले 5 डेजमा डिभाइड गरेको छौँ र यसमा कोर्स के इन्क्लुड गरेको छौँ भन्दाखेरि हामीलाई डे टु डे जुन हामी कामहरू गर्छौँ त्यसमा चाहिँ कसरी युज गर्न सक्छौँ भनेर त्यो पार्टलाई मात्र हामीले कभर गरेको छौँ। एक्सेल भनेको धेरै भास्ट कुरा हो होइन। अब यसमा हामीले इभन एउटा च्याप्टर मानौँ पिभट टेबल लिनु छौँ भने पिभट टेबललाई मात्र पनि हामी के गर्न सक्छौँ भन्दाखेरि जुन हाम्रो 15 आवर्स छ पिभट टेबल मात्र पनि हामी 15 आवर्स पनि पढ्न सक्छौँ होइन। तर अब हामीले अहिले चाहिँ के गरेको छौँ भन्दाखेरि यो चाहिँ क्र्यास कोर्स भनेर चाहिँ हामीले डिजाइन गरेको हो। यसमा चाहिँ सर्टेन हामीले जुन रेगुलरली युज हुने कुराहरूलाई चाहिँ हामीले यसमा इन्क्लुड गरेको छौँ। यो टोटल एक्सेल ट्रेनिङमा चाहिँ हामीले जुन यो कोर्स छ यो कोर्सलाई हामीले 2 पार्टमा डिभाइड गरेको छौँ। एउटा चाहिँ हजुरको के छ भन्दाखेरि एक्सेलमा भएको फिचरहरू जुन हाम्रो एक्सेलमै जुन कमान्डहरू दिइरहेको छ त्यो कमान्डलाई हामी कसरी चलाउन सक्छौँ भन्ने पार्ट एउटा छ भने अर्को पार्ट हाम्रो के छ भन्दाखेरि फङ्सन एन्ड फर्मुला जुन चाहिँ एक्सेलमा भएको फङ्सनहरूलाई हामीले कसरी चाहिँ युज गर्न सक्छौँ भन्ने पार्ट चाहिँ हाम्रो अर्को पार्ट छ। पहिला सबैले यो फाइल चाहिँ पहिला डाउनलोड गर्नु पर्यो है। म एकचोटि फाइल सेयर गर्न गइरहेको छु एकैछिन है। ओके यो सबैले यो फाइल पाउनु भयो कि पाउनु भएन पहिला यो फाइल पाउनु पर्यो अनि त्यसपछि हामी सुरु गर्न गइरहेको छौँ यो अनलाइन इन्टरमिडिएट लेभल एक्सेल ट्रेनिङ भनेर जुन छ हाम्रो आइकनले अर्गनाइज गरेको। अब सुरु गर्न गइरहेको छु है मैले। अब यो आजको दिनमा चाहिँ हाम्रो मेन फोकस केमा छ भन्दाखेरि हामी एउटा के पढ्न गइरहेको छौँ भन्दा रेफरेन्स
रेफरेंस भनेको चाहिँ के हो भन्दाखेरि हामीले कुनै फर्मुलाहरु जुन कपी गर्छौं पेस्ट गर्दाखेरि त्यो फर्मुलाहरु कपी पेस्ट गर्दाखेरि चाहिँ कसरी पेस्ट हुन्छ र त्यसलाई हामीले चाहिँ अब डलर लगाएर कसरी फिक्स गर्न सक्छौं भन्ने पार्ट एउटा हामी पढ्न गइरहेको छौं भने अर्को हामी फर्मुला पढ्न गइरहेको छौं इफ फंक्शन सिम्पल इफ फंक्शन हामी पढ्न गइरहेको छौं त्यसपछि हामी इफ भित्र इफहरु कसरी लगाउने भन्ने पार्ट आज हामी गर्न गइरहेको छौँ त्यस्तै गरेर अर्को पार्ट हाम्रो के छ भन्दाखेरि इफसँग एन्ड फङ्सन यो कसरी लगाउने भन्ने हामी आज गर्न गइरहेको छौँ त्यस्तै गरेर राउन्ड फङ्सन र लास्टमा हामी के गर्दैछौँ भन्दाखेरि मल्टिपल डेटाहरूलाई हामी कन्सोलिडेट कसरी गर्न सक्छौँ भनेर हामी सिक्न गइरहेको छौँ फर्स्टमा म सुरु गर्दैछु रेफरेन्सबाट मैले फाइल पाउनुभयो भन्ने आशा गरेर मैले अब सुरु गर्न गइरहेको छु है अब हामीले म पहिला बेसिक एकदम मैले यो कोर्स फेरि कसरी जोइन गरेको छु भन्दाखेरि हाम्रो लेभल अफ पार्टिसिपेन्ट अब धेरै किसिमको हुन्छ कसैले भर्खर एक्सेल सिक्दै हुनुहुन्छ अथवा अलिअलि चलाइरहनु भएको छ भने कसैले एउटा लेभलसम्म एक्सेल चलाइराख्नु भएको छ भने एउटा कसैले चाहिँ अलिकति एडभान्स लेभल पनि चलाइराख्नु भएको छ त्यो सबैलाई कभर गरेर हामीले के गरेको छौँ भन्दाखेरि यो कोर्सलाई डिजाइन गरेको छौँ अब फर्स्टमा म सबैभन्दा सुरुमा यदि हामीले कुनै फङ्सन एन्ड फर्मुला जुन चलाउँछौँ एक्सेलमा भने त्यसलाई हामीले कपी पेस्ट गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ भन्ने हिसाबले चाहिँ आज हामी पहिला फर्स्टमा चाहिँ रेफरेन्सबाट सुरु गर्न गइरहेको छौँ एकैछिन जस्तै एकैछिन यहाँ हेरौँ हाम्रो के छ भन्दा ह्युमन रिसोर्स कस्ट भनेर यहाँ जुन छ अप्रिल मे जुनको मेरो डेटा छ मलाई के गर्नुपर्ने थियो यहाँ सम गर्नुपर्ने थियो हामी इक्वल्स एसयुएम सम गर्थ्यौँ त्यसपछि यहाँदेखि यति पार्टलाई हामीले यो रेन्जदेखि यो रेन्ज भनेर हामी सेलेक्सन गर्छौँ इन्टर गर्छौँ हामी जेनरली के गरेर हुन्छौँ यसैलाई हामीले यसरी कपी गरेर अरू ठाउँमा हामी पेस्ट त गर्छौँ अलिकति यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि एकैछिन यहाँ हेरौँ है मेरो यो जुन फर्मुला छ हेर्नुहोस् है मैले यहाँनिर सम जुन बनायौँ हामीले इक्वल्स सम बिएटदेखि डिएट भनेको बीदेखि डीको भनेको जुन यो कलम छ त्यसको एट थ्रोलाई यसले चाहिँ के गरिरहेको छ सम गरिरहेको छ मैले यसलाई हेर्नुहोस् कपी गरेँ यहाँनिर पेस्ट गर्दैछु एकैछिन यहाँनिर पेस्ट गरौँ यहाँनिर पेस्ट गर्दाखेरि यसले यहाँनिर के लेख्छ हेर्नुहोस् त भन्दाखेरि सम बिटेनदेखि डिटेन भनेर लेखिरहेको छ त्यस्तै गरेर मैले यसलाई यहाँनिर पेस्ट गरेँ भने यसले के लेख्यो भन्दा बी इलेभेनदेखि डी इलेभेन लेखिरहेको छ भने यही फर्मुलालाई फेरि मैले के गरिरहेको छु भन्दा कपी गरेर मैले यहाँनिर पेस्ट गरेँ यहाँनिर ए फाइभदेखि सी फाइभ लेखिरहेको छु मैले फर्मुला त त्यही नै हो फर्मुला कपी मात्र गर्दैछु र डिफ्रेन्ट ठाउँमा मैले पेस्ट गर्दै गइरहेको छु पेस्ट गर्दाखेरि यहाँ चाहिँ के लेखिरहेको छ भन्दा सी एटदेखि ई एट लेखिरहेको छ भनिसकेपछि जेनरली हामीले यदि कुनै फर्मुलालाई कपी गरेर पेस्ट गर्छौँ भने होइन के हुँदो रहेछ भनेर पहिला अलिकति मैले हजुरहरूलाई बुझाउन खोजेको हो अब यहाँ हेरौँ पहिला यो फर्मुलालाई हेर्दैछु म यहाँ हेरौँ यो फर्मुला जुन थियो जुन हामीले लेखेको थियौँ सम बी एटदेखि डी एट भनेर बी कलमदेखि डी कलमसम्मको एट थ्रोलाई हामीले सम गरेको थियौँ अब यो फर्मुलालाई मैले के गरेँ भन्दाखेरि यहाँनिर जुन पेस्ट गरेँ यो पेस्ट गर्दाखेरि मैले ई कलम हेर्नुहोस् यो ई कलम थियो ई कलमभित्रै पेस्ट गरेँ होइन ई कलमभित्रै पेस्ट गरेको कारणले के भइदियो भन्दाखेरि बीको ठाउँमा बी लेख्यो डीको ठाउँमा डी लेख्यो किन भन्दाखेरि कलमलाई एबिसिडी भनेको के हो भन्दा कलम नम्बर हो कलम एउटा फर्मुलालाई मैले त्यही कलमभित्र पेस्ट गरेँ भने चाहिँ के हुन्छ भन्दाखेरि हजुरको फर्मुलाको कलम नम्बर चेन्ज हुँदैन हेर्नुहोस् है बी र डीको ठाउँमा यहाँ पनि बी र डी नै छ होइन तर यहाँनिर एट थियो यहाँनिर आउँदा टेन किन भयो भन्दाखेरि कुनै फर्मुला जब हामी कपी गर्छौँ यहाँनिर रो नम्बर चेन्ज भएको कारणले के भइदियो भन्दा फर्मुला पनि रो नम्बर चेन्ज भयो हेर्नुहोस् है एट रोको डेटालाई मैले टेन्थ रोमा पेस्ट गरेको कारणले चाहिँ यहाँनिर के लेख्यो भन्दा बी टेनदेखि डी टेन लेख्यो फेरि यसलाई मैले यहाँनिर पेस्ट गर्दाखेरि चाहिँ बी इलेभेनदेखि डी इलेभेन भनेर लेखिरहेको छ अब भनेपछि जेनरली के हुँदो रहेछ भन्दा एउटा कुनै फर्मुला हामी कपी गर्छौँ र सेम कलममा पेस्ट गर्छौँ तर डिफ्रेन्ट रोमा पेस्ट गर्दो रहेछौँ भने के हुँदो रहेछ भन्दाखेरि फर्मुलाको पनि कलम नम्बर चाहिँ सेम हुन्छ तर रो नम्बर चाहिँ के हुँदो रहेछ भन्दाखेरि चेन्ज हुँदो रहेछ है त्यस्तै गरेर फेरि हेरौँ यो फर्मुला जुन थियो यो फर्मुलालाई मैले यतापट्टि पनि पेस्ट गरेको थिएँ गर्दाखेरि समको ठाउँमा सम नै छ तर बी एटदेखि डी एटको ठाउँमा यहाँ चाहिँ के लेखिरहेको छ भन्दाखेरि सी एटदेखि ई एट भनेर लेखिरहेको छ अब यो चाहिँ के भइरहेको छ भन्दाखेरि अब हामीले के गर्यो भन्दा यो फर्मुलालाई हामीले के गर्यो भन्दाखेरि अर्को कलममा पेस्ट गर्यौँ होइन अब यदि कलम नम्बर चेन्ज गर्नुभयो भने फर्मुलाको पनि के हुन्छ भन्दा कलम नम्बर चेन्ज हुन्छ बीको ठाउँमा यहाँ के भयो भन्दा सी भयो डीको ठाउँमा यहाँ के भयो भन्दा ई भयो
तर एट को ठाउँमा चाहिँ यहाँ पनि के छ भन्दा एट छ किन छ भन्दाखेरि हामीले के गर्यौ भन्दाखेरि यो फर्मुलालाई सेम रोमा पेस्ट गर्यौ है फर्मुलालाई सेम रोमा पेस्ट गर्यौ भने रो नम्बर चेन्ज हुँदैन रहेछ कलम नम्बर चेन्ज भयो यदि कलम नम्बर चेन्ज गर्यौ भने यदि कुनै फर्मुलालाई हामीले चाहिँ कलम सेम रो चाहिँ फरक गर्यौ भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि हाम्रो कलम नम्बर चाहिँ सेम हुँदो रहेछ रो नम्बर चाहिँ डिफरेंट हुँदो रहेछ अब फेरि हेरौँ यसलाई मैले यो फर्मुलालाई कपी गरेर मैले यहाँनिर पेस्ट गरेँ भनिसकेपछि मेरो के भइरहेको छ भन्दा रो नम्बर पनि चेन्ज भयो कलम नम्बर पनि चेन्ज भयो किन भन्दा मेरो यी कलमको डेटालाई मैले डीमा गरेँ त्यही कारण के भयो भन्दाखेरि बीको ठाउँमा म एक कलम अगाडि आएकोले हाम्रो के भइरहेको छ भन्दाखेरि बीको ठाउँमा यहाँ के आयो ए आयो र डीको ठाउँमा चाहिँ यहाँ अगाडि आउँदाखेरि के भयो सी भयो हेर्नुहोस् है कलम नम्बर चेन्ज भएको कारणले चाहिँ के भएको छ भन्दाखेरि फर्मुलाको पनि कलम नम्बर चेन्ज भयो ए र सी भनेर आयो भने यहाँनिर एट थियो म कति रोमामा गएँ हेर्नुहोस् त 1, 2, 3 थर्ड तिनवटा रो माथि यो फर्मुला पेस्ट गरेको कारणले यसको पनि के हुने भयो भन्दाखेरि एटको ठाउँमा 7, 6, 5 भएर यहाँनिर हजुरको ए 5 देखि 6, C5 भयो भन्नुको मतलब के रहेछ भन्दाखेरि यदि कुनै हामीले फर्मुलालाई कपी गर्छौँ र कुनै ठाउँमा पेस्ट गर्छौँ भने हाम्रो जेनरली के हुन्छ भन्दाखेरि यदि रो नम्बर चेन्ज गर्नुभएको छ भने फर्मुलाको पनि रो नम्बर चेन्ज हुन्छ त्यस्तै गरेर यदि कलम नम्बर चेन्ज गर्नुहुन्छ भने फर्मुलाको पनि के हुँदो रहेछ भन्दाखेरि कलम नम्बर चेन्ज हुन्छ जस्तै यहाँ हामीले हेऱ्यौँ यो एकैछिनलाई मैले यसलाई हटाइदिएँ यो फर्मुला थियो यो फर्मुलालाई मैले के गरेँ भन्दा कपी गरेँ मैले यसलाई 1, 2, 3 स्टेप माथि सारेँ के गरेको छु भने यही कलममा पेस्ट गरेको छौँ भने बी र डीको ठाउँमा चाहिँ बी र डी नै भयो किन यही कलममा पेस्ट गरिरहेको छु तर एट रो चाहिँ के गर्दैछु भन्दा यो रोबाट 1, 2, 3 रो माथि सरेको कारणले यसको ठाउँमा फर्मुला के लेख्ने भयो भन्दाखेरि बी 5 देखि डी 5 लेख्छ है फेरि एकैछिन हेरौँ यो फर्मुलालाई अब मैले के गरेँ अहिले जस्तो गरेँ यहाँनिर कपी गर्दैछु भनिसकेपछि यो कलमबाट यो कलममा सिफ्ट भए भनेपछि बीको ठाउँमा यता अगाडि आएको कारणले के हुने भयो ए हुने भयो डीको ठाउँमा यहाँ के आउने भयो यता आउँदाखेरि सी हुने भयो अब एटको ठाउँमा हामी के छौँ भन्दाखेरि तिनवटा रो हामी माथि सरिरहेको छौँ हेर्नुहोस् पेस्ट गर्दाखेरि भनिसकेपछि एटको ठाउँमा के हुने भयो भन्दाखेरि 7, 6 र यहाँ आउँदाखेरि 5 हुने भयो भनेपछि ए 5 देखि हजुरको सी 5 भनेर यहाँनिर आयो अब यही फर्मुला फेरि हेरौँ कपी गरेँ मैले यहाँनिर पेस्ट गर्दैछु हेर्नुहोस् है यहाँनिर अब हामीले के गर्यौँ भन्दाखेरि चाहिँ एक स्टेप माथि गयौँ भनेपछि 5 को ठाउँमा एक स्टेप माथि गएको कारणले के हुने भयो 4 हुने भयो तर यहाँनिर ए र सी थियो अब यो कलमभन्दा अगाडि आयो भने एभन्दा अगाडि कुनै कलम छ त छैन त्यही कारण हाम्रो के हुँदो रहेछ भन्दाखेरि यतिखेर हामीले पेस्ट गर्यो भने चाहिँ रेफ आउँछ मैले यो किन भन्न गइरहेको छु किन भनिरहेको छु भन्दाखेरि हामीले जेनरली के गर्छौँ भन्दाखेरि एउटा कुनै फर्मुला लिन्छौँ कपी गरेर हामी जेनरली पेस्ट त गरेर आउँछौँ होइन तर यसको बिहेभियर के छ त जुन हामी फर्मुला कपी गरेर पेस्ट गर्छौँ त्यतिखेर यो फर्मुलाहरू के भइरहेछ भनेर हामीले बुझिरहेको हुँदैनौँ होइन त्यही कारण यो मैले पहिला बुझाउन खोजेको के हो भन्दाखेरि यदि हामीले कुनै फर्मुला कपी गर्छौँ र पेस्ट गर्छौँ भने रो नम्बर चेन्ज गर्नुभएको छ भने फर्मुला कुनै रो नम्बर चेन्ज हुन्छ त्यसै गरेर कलम नम्बर चेन्ज गर्नुभएको छ भने फर्मुलाको पनि के हुँदो रहेछ भन्दा कलम नम्बर जस्तै अहिले यो मैले के गरेँ यही भित्रमा पेस्ट गरिरहेको थिएँ त्यही कारण के भयो भन्दा बी र डीको ठाउँमा यहाँ पनि बिडी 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 भयो र यहाँ एट थियो भने अब एक स्टेप रो नम्बर चेन्ज भएकोले यहाँनिर 9 यहाँनिर 10, 11, 12 भनेर गएको छ हेर्नुहोस् त्यही गरेर म फेरि अब यता सुरु गर्दैछु मैले यता के गरेँ भन्दाखेरि सम गर्दैछु सम B8 देखि B12 भनेर आयो होइन यो फर्मुलालाई मैले जब यतापट्टि कपी गर्छु हेर्नुहोस् के भइदियो भन्दाखेरि सेम रोमा पेस्ट गरिरहेको छु 13 को ठाउँमा 13 नै रोमा पेस्ट गरिरहेको छु तर कलम नम्बर के गरेँ भन्दा बीबाट यतापट्टि आयो भने सीमा आएँ भनिसकेपछि अब एक स्टेप सरेको कारणले बीको ठाउँमा यहाँ के हुने भयो सी यो बीको ठाउँमा पनि यहाँ के हुने भयो सी हुने भयो त्यही कारण हामी यसलाई कपी गरेर यतापट्टि पेस्ट गर्छौँ भने बीको ठाउँमा चाहिँ यहाँनिर सी लेखिरहेको छ है भनिसकेपछि जेनरल के रहेछ भन्दाखेरि हामीले कुनै फर्मुला अथवा रेफरेन्स दिन्छौँ भने त्यो फर्मुला अथवा रेफरेन्सलाई हामी कपी गरेर पेस्ट गर्छौँ भने हाम्रो के हुन्छ भन्दाखेरि रो नम्बर चेन्ज गर्नुभएको छ भने फर्मुलाको पनि रो नम्बर चेन्ज हुन्छ अब यदि कलम नम्बर पेस्ट गर्नुभएको छ सरी कलममा अर्को कलममा पेस्ट गर्नुभएको छ भने फर्मुलाको पनि के हुँदो रहेछ भन्दा कलम नम्बर चेन्ज हुन्छ जेनरल बिहेभियर यो हुन्छ भने अब हामी यहाँनिर जाउँ एकैछिन हेरौँ है
मलाई के गर्नुपर्ने छ अरे भन्दाखेरि यो प्रोजेक्ट कोअर्डिनेटर छ, मलाई यहाँनिर ओभरहेड लेख्नुपर्ने छ। ओभरहेड भनेको चाहिँ के हो भन्दाखेरि, ओभरहेड भनेर मलाई 10% छ भने चाहिँ मलाई यहाँ 10% भनेर निकाल्नुपर्ने छ। एउटा तरिका हामी जेनरली के गरेर हुन्छ भने यो इन्टु 10% भनेर हामी गरिरहेको त हुन्छ। मनोजे हजुर, मनोजे हजुर सर, हेलो, त्यो तपाईँको त्यो फाइल जुन छ नि, त्यो फाइललाई अलिकति अलिकति ठुलो बनाउनु मिल्छ कि भनेर। ओके, अब हामीले के गर्दैछौँ भन्दाखेरि एकैछिनलाई यहाँनिर हेरौँ। हामीले के गर्दैछौँ भन्दाखेरि यो जुन मेरो एमाउन्ट छ यसको मलाई के चाहिएको छ, ओभर रेट भनेको 10% हुन्छ, मलाई यसको 10% भनेर हामी निकाल्नु पर्ने। जेनरली हामी के गरेको हुन्थ्यौँ भन्दा यो इन्टु 10% भनेर हामी गर्छौँ, त्यसपछि कपी गरेर हामी यसमा पेस्ट गरेर आउँथ्यौँ। मानौ होइन यो ओभर रेटेड 10% होइन, यो 15% भनिसकेपछि फेरि के गर्नु पर्यो भन्दा म्यानुअल्ली हामीले के गर्नुपर्छ भने यहाँनिर गएर 15% बनाउनु पर्यो। त्यसपछि हामी फेरि के गर्छौँ भन्दाखेरि यसलाई फेरि हामी कपी गरेर पेस्ट गर्छौँ। योभन्दा सबभन्दा राम्रो तरिका त के हो भन्दाखेरि हामीले इक्वल्स गऱ्यौँ, यो एमाउन्ट भयो इन्टु मैले के गर्न सक्छु भन्दाखेरि 15% लेख्नुको सट्टामा म रेफरेन्स पनि दिन सक्छु। अब हेरौँ, मैले यहाँनिर रेफरेन्स दिएँ, हेर्नुहोस् यो रेफरेन्स दिएँ 15% भनेर, यसलाई क्लिक गऱ्यौँ, त्यसपछि मैले इन्टर गरेँ भने के भयो भन्दाखेरि त्यसको 15% निकाल्यो। यसमा मैले फेरि होइन 10% गरेँ भने अनुसार 10% बनायो। तर अब मैले फेरि प्रत्येकचोटि म्यानुअली यसमा यो इन्टु यो गर्न त म गर्दिनँ। मैले जेनरली के गर्छु भन्दा एउटा कुनै फर्मुला बनाउँछु, त्यसपछि म के गर्छु भन्दाखेरि सबै ठाउँमा म पेस्ट गर्न चाहन्छु है। अब हेर्नुहोस् यो जुन मेरो फर्मुला छ, मैले अलिक यसरी देखाउँदैछु, यो जुन फर्मुला छ यो फर्मुलालाई मैले अब नर्मल्ली कपी गरेर यहाँनिर पेस्ट गरेँ भने के लेख्छ, अब हामी पहिला ध्यान दिउँ है। मैले के गरेको छु भन्दा यही सी कलमभित्र पेस्ट गरिरहेको छु, त्यही कारण सेम कलममा पेस्ट गरेको कारणले बीको ठाउँमा बी नै लेख्ने भयो, यो बीको ठाउँमा पनि बी लेख्ने भयो। तर यो जुन 20 छ मैले डिफरेन्ट रोमा पेस्ट गरेको कारणले यो 20 ठाउँमा एक स्टेप म तल झरेको कारणले के लेख्छ भन्दा B21 लेख्छ। मलाई पनि के चाहिने थियो भन्दाखेरि B21 नै चाहिने थियो है। तर यो B17 ठाउँमा यो यतातिर तल झर्दाखेरि B17 ठाउँमा के लेख्ने भयो भन्दा B18 लेख्ने भयो, तर मलाई चाहिने के थियो भन्दा 17 नै चाहिने थियो है। अब एकैछिन यहाँ हेरौँ, यही फर्मुलालाई मैले कपी गरेर नर्मल तरिकाले पेस्ट गरेँ भने यहाँनिर 0 आउने भयो। किन आउने भयो भन्दाखेरि यसले यसलाई इन्टु यो गर्यो, किन भन्दा हाम्रो फर्मुला के छ, यो इन्टु यो छ। यो फर्मुलाले एक स्टेप पेस्ट गरेको कारणले यसको ठाउँमा यो आउने भयो र यसको ठाउँमा पनि के आउने भयो भन्दाखेरि यो 18 आउने भयो। तर मेरो रिक्वायरमेन्ट के छ भन्दाखेरि यो B17 ठाउँमा चाहिँ यो B17 नै लेख्नुपर्ने छ, किनभने जतिसुकै मैले यसलाई मल्टिप्लाई गरौँ B17 नै चाहिने छ भने मैले यसलाई चाहिँ अब के गर्नु पर्यो, फिक्स गर्नु पर्यो। जस्तै यही फर्मुला फेरि हेरौँ, मैले कपी गरेँ, यहाँनिर पेस्ट गर्दैछु, यहाँ पेस्ट गर्दाखेरि के भयो भन्दाखेरि 0 लेख्यो, किन भन्दा यसले मल्टिप्लाई त यसलाई गर्यो B17 गर्यो, गर्नुपर्ने केलाई थियो, यसलाई गर्नुपर्ने थियो होइन। भने अब हामीले फिक्स गर्नु पर्यो भने हामी कसरी फिक्स गर्ने भनेर हामी बुझ्न गइरहेको छौँ है। हामीले यदि कुनै रेफरेन्सलाई फिक्स गर्नु पर्यो भने त्यसलाई एब्सोल्युट रेफरेन्स पनि भन्छ, भन्न खोजेको त्यसलाई हामी फिक्स गर्दैछौँ। यदि हामीले कुनै फर्मुला अथवा रेफरेन्स कुनै रेफरेन्सलाई हामीले फिक्स गर्नु पर्यो भने हामी त्यस्तो केसमा चाहिँ डलर साइन लगाएर फिक्स गर्छौँ है। डलर साइन लगाएर हामी के गर्न सक्छौँ भन्दाखेरि फिक्स गर्न सक्छौँ। अझ एकैछिन बुझौँ, मानौँ मैले के गरेँ भने B20 इन्टु B17 छ, मलाई यो तल झर्दाखेरि B17 ठाउँमा चाहिँ B17 नै चाहिएको छ। भनिसकेपछि मैले फिक्स केलाई फिक्स कसरी गर्दोरहेछु भन्दाखेरि हामीले जेलाई फिक्स गर्ने हो त्यसको अगाडि डलर साइन, यो एकदम बुझ्नुहोस् है, हामीले जेलाई फिक्स गर्ने त्यसको अगाडि डलर साइन। यदि हामीले रोलाई फिक्स गर्नु छ भने रो भनेको नम्बर हो, रोलाई फिक्स गर्नुपर्ने छ भने मलाई यो 17 अगाडि डलर लगाउनु पर्यो। त्यस्तै गरेर यदि कलमलाई फिक्स गर्नु पर्यो, कलमले केले रिप्रेजेन्ट गरिरहेको छ भन्दा एबिसिडीले, यदि कलमलाई फिक्स गर्नुपर्ने छ भने कलमको अगाडि चाहिँ मैले के लगाउनु पर्यो भन्दाखेरि डलर साइन लगाउनु पर्यो। अब एकैछिनलाई म के गर्दैछु भन्दा यो 17 अगाडि मात्र डलर लगाएँ, अरे 17 अगाडि मैले डलर साइन लगाएँ, B20 इन्टु B$17 भनेको B17 नै हो, तर 17 हामीले फिक्स गर्न के गर्दैछौँ भन्दाखेरि डलर साइन लगायौँ। अब यसलाई हेरौँ के हुँदो रहेछ हामीले अर्को ठाउँमा पेस्ट गर्दाखेरि। यो जुन फर्मुला छ यसलाई मैले कपी गरेँ, यहाँनिर लगेर म पेस्ट गर्दैछु, हेर्नुहोस् है, भनिसकेपछि विदिन सेम कलममा पेस्ट गरेको कारणले बीमा डलर लगाए पनि नलगाए पनि बीको ठाउँमा बी नै बस्यो,
किन भन्दा हामीले के गरेको छौँ त्यो फर्मुलालाई विद इन सेम कलममै पेस्ट गरिरहेको छौँ है। तर 20 को ठाउँमा एक स्टेप तल झरेको कारणले 20 को ठाउँमा यहाँ के हुने भयो 21 हुने भयो, बी को ठाउँमा बी नै हुने भयो। 17 लाई हामीले के गर्यो भन्दा डलर साइन लगाएर फिक्स गरेको कारणले 17 को ठाउँमा चाहिँ यहाँनिर के बस्ने भयो 17 नै बस्ने भएन है। किन भन्दा हामीले 17 लाई के गरिदिएको छौँ भन्दाखेरि फिक्स गरिदिएको छौँ। यसमा यो इन्टु यो, यसमा यो इन्टु यो, यसमा यो इन्टु यो गर्यो, किन भन्दा हामीले 17 फिक्स गरेको छौँ। अब एकैछिन फेरि जाउँ, यो फर्मुलालाई मैले कपी गरेँ, यहाँ पनि पेस्ट गर्दैछु, हेरौँ है। यहाँनिर पेस्ट गर्दाखेरि के भयो भन्दाखेरि बी ठाउँमा डी लेख्यो। किन लेख्यो भन्दाखेरि म यो कलमको डेटालाई एक दुई कलम उतापट्टि पेस्ट गर्दैछु, भनेपछि बी को ठाउँमा के लेख्यो सी डीमा गयौँ। हेर्नुहोस् हामी डी 20 मलाई पनि मल्टिप्लाई गर्नुपर्ने, यो डी 20 नै हो, इन्टु मेरो के भइरहेको छ भन्दा यहाँ डी 17 भनेको यसलाई गर्यो। किन गर्यो भन्दा यहाँ बी थियो, दुई स्टेप हामी यतापट्टि पेस्ट भएको कारणले के गर्दैछौँ भन्दा कलमको पनि के भयो दुईवटा स्टेपले कलम नम्बर चेन्ज भयो, बीको ठाउँमा सी डी भएर डी 17 भयो। तर मलाई के चाहिने थियो, डी पनि के चाहिने थियो, यो बी बी 17 भनेर जुन हामी गरिरहेको छौँ यसलाई पनि हामी के गर्न खोज्दै थियौँ भन्दाखेरि फिक्स नै गर्न खोज्दैछौँ। भने अब हामीले के गर्यौँ भन्दा बीको अगाडि पनि मैले डलर साइन लगाएँ है, बीको अगाडि पनि मैले डलर साइन लगाएँ। अब भइसकेपछि मेरो बी 20 टु बी 17 भयो, यसलाई मैले कपी गरेँ, यति सबैमा पेस्ट गर्दाखेरि पनि हामीले लेख्नु भयो बी 21 इन्टु बी 17, 22 इन्टु बी 17 गर्ने भयो। किन भन्दा हामीले बीलाई पनि फिक्स गरेको छौँ, 17 पनि फिक्स गरेको छौँ। तर यो कलममा एउटै कलममा पेस्ट गर्दाखेरि बीमा डलर लगाए पनि नलगाए पनि चेन्ज हुँदैन थियो, तर मैले यो फर्मुलालाई कपी गरेर फेरि कतातिर पेस्ट गर्दैछु भन्दा यहाँनिर पेस्ट गर्दैछु। यहाँनिर पेस्ट गर्दाखेरि पनि के हुनु पर्यो भन्दाखेरि यसले यो बी 17 नै मल्टिप्लाई गर्नुपर्ने भएकोले यो बी पनि कलम चेन्ज हुँदा पनि बी चाहिँ फिक्स होस् भनेर हामीले के गर्यो भन्दाखेरि यहाँनिर पनि बी 17 निकाल्नलाई बीको अगाडि डलर र 17 अगाडि हामीले डलर लगायौँ है। अब हामीले यसलाई कपी गरेर जति जुनसुकै ठाउँमा पेस्ट गरे पनि के हुने भयो भन्दाखेरि बी 17 ठाउँमा बी 17 नै हुने भयो है। यहाँ हेर्नुभयो हामीले के गर्यौँ भन्दाखेरि यसरी मल्टिप्लाई गर्दाखेरि यो इन्टु यो भनेर यसरी मल्टिप्लाई गरेको छ। भनिसकेपछि हामीले जेनरली के बुझिरहेको छौँ भन्दाखेरि यदि कुनै फर्मुलालाई हामीले अथवा जुन रेफरेन्स दिएर हामीले कुनै फर्मुलाहरू लेख्छौँ त्यसलाई यदि हामीले कपी गरेर पेस्ट गर्छौँ भने रो नम्बर चेन्ज गर्नुभएको छ भने फर्मुला पनि के हुँदो रहेछ भन्दा रो नम्बर चेन्ज हुन्छ। त्यस्तै गरेर यदि कलम नम्बर चेन्ज गर्नु भने फर्मुलाको पनि के हुँदो रहेछ भन्दा कलम नम्बर चेन्ज हुन्छ। कलम भनेको अल्फाबेट हो, बिसिडी यिनीहरू जुन एबिसिडी भनेको कलम नम्बर हो, त्यही कारण यो कलमलाई यतापट्टि पेस्ट गर्दा बीको ठाउँमा सी लेख्यो, किनभने हामी एक स्टेप यता सऱ्यौँ। मैले यहाँनिर के गरेको थिएँ भन्दाखेरि एकैछिनलाई बी 13 बनाएको थिएँ, यसलाई म यता सार्दा के लेख्छ भने एउटा म के गर्दैछु कलम यता सर्ने कारणले बी 13 को ठाउँमा यहाँ के लेख्ने भयो बी 13 लेख्ने भयो होइन, फर्मुला चाहिँ हेरौँ होइन 13 लेखेको छ। यही फर्मुलालाई फेरि मैले कपी गरेर यतापट्टि लेख्छु भने चाहिँ यहाँ के लेख्नु भयो यसभन्दा अगाडि कुनै कलम हुन्छ त नभएको कारणले के हुन्छ भन्दाखेरि रेफ लेखिदिन्छ। अब हामीले यदि कुनै फर्मुला बनाउँछौँ र हामीले फिक्स गर्नु पर्यो भने हामी के गर्न सक्दो रहेछौँ भन्दाखेरि डलर साइन लगाएर फिक्स गर्न सक्छौँ। यदि हामीले बीको अगाडि डलर लगायौँ अथवा कलमको अगाडि डलर लगायौँ भने हामी जतासुकै पेस्ट गरे पनि के हुँदो रहेछ भन्दाखेरि कलम नम्बर चाहिँ जहिले पनि बीको बी नै भयो, यहाँनिर मेरो बीमा डलर लगाएको कारणले। त्यस्तै गरेर यदि 13 मैले डलर अथवा रोमा डलर लगाएँ भने हाम्रो के हुने भयो भने जतासुकै पेस्ट गरे पनि के हुने रहेछ भन्दा रो नम्बर त्यही नै 13 भएर फिक्स हुँदो रहेछ। भनिसकेपछि हामीले के बुझ्यौँ भन्दा यदि कुनै फर्मुला लेख्छौँ कपी गरेर पेस्ट गर्छौँ भने रो चेन्ज गर्छ भने फर्मुला कुनै रो नम्बर चेन्ज हुन्छ, कलम चेन्ज गर्ने फर्मुला पनि कलम नम्बर चेन्ज हुन्छ, र यदि तिनीहरूलाई फिक्स गर्नु पर्यो भने हाम्रो फर्मुलाहरू हेरेर हामीले फिक्स गर्नुपर्ने हुन्छ, त्यस्तो फिक्स गर्नु पर्यो भने हामी जेलाई फिक्स गर्ने त्यसको अगाडि डलर साइन लगाउने, यो बुझ्नु पर्यो, अगाडि डलर साइन, बिचमा होइन कि अगाडि, बीको अगाडि अथवा 13 अगाडि। यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि डलर साइन लगाएर हामीले चाहिँ फर्मुलाहरू फिक्स गर्न सक्छौँ। मैले हटाइदिएँ 10%। मनोजी अलिकति मैले हजुरलाई रोकेँ, मैले त्यो अघि भने जस्तै यहाँ सर्टेन क्वेसनहरू पनि आइरहेको छ, त्यो कसरी यो फर्मुला चाहिँ कसरी लगाउने, फर्मुला कहाँबाट लिने भन्नेसम्म पनि क्वेसनहरू आइरहेको छ। एक्चुली त्यो फर्मुलाको कीहरू अलिअलि यसो बेसिक थोरै अलिकति बताइदिने हो कि बरु एक दुई मिनट जति? हजुर हुन्छ प्लिज है। हजुर
मैले त अब अलिकति मैले डलरमा मात्र यहाँनिर गयौँ, हामीले जेनरली के बुझ्नु पर्यो भन्दाखेरि, एकैछिनलाई यहाँ गयौँ, हामीले कुनै फर्मुला लेख्दैछौँ, फर्मुला लेख्दैछौँ भने हामीले जहिले पनि फर्मुला केबाट सुरु गर्छौँ भन्दाखेरि इक्वल्सबाट सुरु गर्छौँ। हेर्नुहोस् इक्वल्स है, फर्मुला जहिले पनि हामी केबाट सुरु गर्छौँ भन्दा इक्वल्सबाट सुरु गर्छौँ। अब फर्मुलाहरू धेरै किसिमको छ, मलाई अब के गर्नुपर्ने छ भन्दाखेरि सम गर्नुपर्ने छ। भनिसकेपछि यहाँनिर हेर्नुहोस्, मैले एस थिच्ने बित्तिकै एसबाट सुरु हुने सबै फर्मुलाहरूले यहाँ देखाइरहेको छ है, एसबाट सुरु हुने सबै फर्मुलाले देखिरहेको छ, र यो फर्मुलाले के गर्छ भनेर पनि के दिइरहेको छ भन्दाखेरि यहाँनिर लेखिरहेको छ। हेर्नुहोस् है, जस्तै एसयु गर्ने बित्तिकै एसयुबाट सुरु हुने फर्मुलाहरू देखायो। जस्तै मलाई सम गर्नुपर्ने छ भने एकैछिन लिएर हेरौँ, सममा क्लिक गर्दाखेरि यसले के भन्छ, समले के गर्छ भनेको छ, एड्स अल द नम्बर्स इन अ रेन्ज अफ सेल्स। भन्न खोजेको रेन्ज जुन हामीले दिन्छौँ सेल्सको रेन्ज, त्यसलाई यसले के गरिदिँदो रहेछ भन्दाखेरि सम गर्दो रहेछ। जस्तै मैले जुन फर्मुला चाहिन्छ एसयुएम सम लेखेर हामी ब्रैकेट ओपन पनि गर्न सक्छौँ होइन, अथवा मलाई जुन फर्मुला चाहिन्छ त्यो फर्मुलालाई मैले डाउन डाउनबाट पनि सिलेक्सन गर्न सक्छु। त्यसपछि म के गर्न सक्छु भन्दाखेरि ट्याब कि जुन क्याप्स लकको अगाडि जुन माथि जुन ट्याब भन्ने हुन्छ, यदि त्यसलाई हामीले चाहिँ प्रेस गर्यो भने के हुन्छ, सम लेखेर ब्रैकेट ओपन हुने भयो। हेर्नुहोस् है, हामीले के गर्यो भन्दा एसयु गर्ने बित्तिकै एसयुबाट सुरु हुने सबै फर्मुला देखायो, मलाई जुन चाहिन्छ त्यसलाई हामीले सिलेक्सन गऱ्यौँ, त्यसपछि ट्याब थिच्ने बित्तिकै सम भनेर भन्यौँ। त्यसपछि हामी के गर्दैछौँ भन्दाखेरि सम यो नम्बरको गर्दैछौँ भने नम्बर वान कमा, हेर्नुहोस् है, मलाई नम्बर टू कमा नम्बर थ्री भने यही भनिरहेको हुन्छ सिन्टेक्सहरू, नम्बर टू कमा नम्बर थ्री गर्दै जतिवटा चाहिन्छ हामी कमा कमा दिँदै पनि सम गर्न सक्छौँ। तर त्यसको सट्टामा हामी के पनि गर्न सक्छौँ भन्दाखेरि यो रेन्जदेखि यो रेन्ज भन्ने हिसाबले हामी यहाँदेखि यहाँसम्म पनि भन्न सक्छौँ। यसलाई मैले क्लिक गरेँ, सेलेक्सन गरेर यसरी ड्र्याग गरेर यहाँदेखि यहाँसम्म गरिसकेपछि ब्र्याकेट क्लोज गरे पनि हुन्छ, अथवा डाइरेक्टली हामी इन्टर गऱ्यौँ भने हामी यसरी सम भन्ने फर्मुला युज गऱ्यौँ। इक्वल्स एसयु गऱ्यौँ सम ट्याब, योदेखि यो सम्म भने हामी यसरी सेलेक्सन गर्न सक्छौँ, इन्टर गरेर हामी सम गर्न सक्छौँ। यसलाई हामी अझ फङ्सनल फर्मुला पढ्दाखेरि अझ हामी यसमा जान्छौँ। मैले अहिले मेन बुझाउन खोजेँ हजुरलाई के हो भन्दाखेरि फर्मुला हामी पछि गर्छौँ, अहिले मेन बुझाउन खोजेको भन्दाखेरि हामीले कुनै फर्मुलालाई कपी गरेर पेस्ट गर्छौँ भने त्यो रेफरेन्सहरू के हुन्छन् र त्यसलाई हामीले फिक्स गर्नु पऱ्यो भने कसरी फिक्स गर्ने भन्ने कुरा बुझ्न खोजिरहेको छौँ है अहिले, नत्र फर्मुलाहरू हामी पछि पढ्छौँ है। अहिले मात्र हजुरले के बुझ्नु पर्यो भन्दाखेरि डलर साइन लगाउने कुरा चाहिँ हामीले बुझ्नु पर्यो होइन, डलर साइन जस्तै हजुरले कुनै एक्सेलमा फर्मुलाहरू हेर्नुहुन्छ भने कुनै ठाउँमा डलर लगाइरह हुन्छ, कुनै ठाउँमा डलर लगाइरह हुँदैन, यो डलर केमा लाग्छ केमा लाग्दैन भनेर मैले अहिले बुझाउन खोजेको हो होइन। हामीले एउटा के गर्यौँ भन्दाखेरि इक्वल्स गऱ्यौँ, यो क्लिक गऱ्यौँ, यसको 10% चाहिने भएकोले यो इन्टु भनेर जुन हामी इन्टुलाई इन्टु गऱ्यौँ, त्यसपछि 10% भन्ने कारणले एउटा हामी म्यानुअली लेख्न सक्थ्यौँ भने अर्को चाहिँ हामी यो 10% भन्ने ठाउँमा यसलाई क्लिक गरिदिउँ। तर यो जतासुकै गए पनि मलाई यो बी सेभेन्टिन नै हुनुपर्ने भएकोले मैले 17 को अगाडि पनि डलर साइन लगाउनु पर्यो, बीको अगाडि पनि डलर साइन लगाउनु पर्ने भएको कारणले फिक्स गर्नुपर्ने भएकोले बी सेभेन्टिनलाई फिक्स गर्नुपर्ने भएकोले बीको अगाडि पनि डलर लगाएँ, 17 को अगाडि पनि डलर लगाएँ। यसरी जुन हजुरले म्यानुअली डलर लगाउनुहुन्छ, म्यानुअली डलर लगाउनु सट्टामा हामी के पनि गर्न सक्छौँ भन्दाखेरि यो जुन बी सेभेन्टिन छ, यो 17 हामी बी 20 को साइडतिर लगाउनु छ भने यतातिर हामी क्लिक गर्छौँ, यो 17 को साइडतिर डलर लगाउनु छ भने हामी 17 को साइडतिर क्लिक गर्छौँ। यो क्लिक गरेको बेलामा मैले एफओ की थिचेँ भने हेर्नुहोस् है, मैले एकचोटि एफओ की थिचेँ भने बीको अगाडि पनि डलर लाग्छ, 17 को अगाडि पनि डलर लाग्छ एफओ कीले, हाम्रो फोको ठ्याक्क माथि छ। फेरि मैले एफओ की थिचेँ भने बीको डलर हट्यो, 17 को अगाडि डलर लाग्यो। फेरि एफओ गर्छु भने बीको अगाडि डलर लाग्छ, 17 को अगाडि डलर हट्छ। फेरि एफओ थिच्यो भने बी र 17 दुइटैमा डलर हुँदैन। एकचोटि रो पनि फिक्स, कलम पनि फिक्स, किनभने बी भनेको कलम भयो, 17 भनेको रो भयो होइन। त्यसपछि मेरो के फिक्स छ भन्दा रो फिक्स, कलम चाहिँ रिलेटिभ चेन्ज हुने। त्यसपछि मैले फेरि गरेँ भने कलम चाहिँ फिक्स, रो रिलेटिभ, रो चेन्ज हुन्छ। फेरि गर्छु भने चाहिँ रो पनि रिलेटिभ, कलम पनि रिलेटिभ हुनु पर्यो भने हामी यसरी एफओ एफओ थिच्दै हामीले यसलाई साइकल यसरी युज गर्न सक्छौँ है। अझ हामी यसलाई बुझ्छौँ, अहिले अझ यो पनि बुझ, यो मैले जेनरल कन्सेप्ट मात्र दिइरहेको छु, यसको मेन हामी प्र्याक्टिस अथवा यो केमा युज हुन्छ भने हामी अहिले एकैछिनमा आउँदैछौँ है। अब एकैछिन यहाँनिर हेरौँ,
जैसे यो हेरे अज हम बुझ मैं के गर्नुपर्ने छ भन्दा यो मेरो डेटा छ यो डेटा को मलाई यहाँ 10% चाहिए यहाँ 15% चाहिए यहाँ 20% चाहिए हाई अब भने हामीले के गर्दैछौं एउटा कुनै फर्मुला बनाउँछौं यो फर्मुला हामीले कपी पेस्ट गरेर यतिमा राख्ने बित्तिकै यसले काम गरोस् हामी यो बनाउन चाहन्छौं यो कलमको डेटालाई मैले के गर्न चाहन्छु भन्दा यहाँ 10% यहाँ 15% यहाँ 20% ले चाहिँ मल्टिप्लाई गर्न चाहन्छु अथवा इन्क्रिमेन्ट अहिले इन्क्रिमेन्ट भन्दा पनि यो कन्सेप्ट मात्र बुझ्दैछौँ भने मैले 10% मात्र निकाल्नु है मैले एकैछिनलाई यसलाई ओभरहेड लेख्ने बरु अलिकति सजिलो हुन्छ हामीले के गर्दैछौँ भन्दा यसको मलाई यहाँ 10% यहाँनिर यसको 15% र यहाँनिर मलाई के चाहिएको छ भन्दा यसको 20% निकाल्नु पर्ने थियो भनिसकेपछि एकैछिन यहाँनिर हेरौँ मैले फर्मुला बनाउँदैछु इक्वल्स फर्मुला भनेको जहिले पनि इक्वल्सबाट सुरु भयो अब हामीले के गर्दैछौँ भन्दा यो टोटल यसलाई 75,504 10% यसको निकाल्नु पर्ने छ भनिसकेपछि यो फर्मुला यसलाई त क्लिक गऱ्यौँ इन्टु हामी के गर्छौँ भन्दाखेरि यो 10%लाई हामी क्लिक गर्छौँ इन्टु थिच्नलाई कसैकोमा चाहिँ इन्टु सेपरेट छैन भने 8 माथि इन्टु छ त्यही कारण हामी सिफ्टसँग त्यसलाई क्लिक गर्छौँ है यो इन्टु मैले के गरेँ यो गरेँ हेर्नुहोस् E37 इन्टु F36 भयो मेरो एउटा फर्मुला त बन्यो तर यो फर्मुला म के गर्न चाहन्छु भन्दाखेरि कति डलर लगाउँदाखेरि चाहिँ यो फर्मुलाले कपी गरेर पेस्ट गर्दा यो सबै ठाउँमा काम गरोस् हेर्नुहोस् है यो फर्मुलाले म के गर्न चाहन्छु यो सबै ठाउँमा काम गर्ने बनाउन चाहन्छु अब हेरौँ यो फर्मुला एकैछिन यहाँनिर जाउँ म यसलाई यसरी डिटेलमा देखाउँछु यो मेरो एउटा फर्मुला बन्यो E37 भनेको ईको 37 रो यो भयो इन्टु F36 भनेको एफको 36 अब हेर्नुहोस् है यो फर्मुला मैले कपी गरेर यहाँनिर पेस्ट गर्दैछु भनिसकेपछि E36 को ठाउँमा के लेख E37 को ठाउँमा यहाँ के लेख्नु भयो E38 किन भन्दा मैले सेम कलममा पेस्ट गरिरहेको छु भने ई र एफ चाहिँ चेन्ज हुँदैन तर 37 को ठाउँमा यहाँ 38, 39, 40 हुँदै जान्छ त्यस्तै गरेर 36 को ठाउँमा यहाँ 37, 38, 39, 40 हुँदै जान्छ अब हेर्नुहोस् मलाई यहाँनिर E37 यहाँ यो भ्यालुले गर्नुपर्ने सक्छ नि त यो सेललाई यो भनेको E38, 39, 40, 41 हुँदै जानुपर्छ त्यही कारण म यसमा डलर लगाउँदिनँ तर हेर्नुहोस् यो 36 जुन छ यसलाई मैले यत्तिकैमा मैले यहाँनिर पेस्ट गरेँ भने के लेख्ने 37 बनाइदिनु भयो तर मलाई के गर्नुपर्ने छ भने जहिले पनि यही ओभरहेड रेट भनेर जुन मेरो 10% बनाएको छु यसले मल्टिप्लाई गर्नुपर्ने भएकोले मैले यो 36लाई चाहिँ यहाँ के गर्नु पर्यो फिक्स गर्नुपर्ने छ हेर्नुहोस् मैले यसरी कपी गरेँ यहाँनिर नर्मल तरिकाले पेस्ट गरेँ भने 37 को ठाउँमा 38 लेख्यो 36 को ठाउँमा यहाँ के लेख्ने भयो 37 लेख्ने भयो तर मलाई के चाहियो भन्दा यो जुन रेड कलरको देखाइरहेको छ यो भनेको जुन 36 यो हो यो चाहिँ फिक्स हुनुपर्ने छ 36 को ठाउँमा यहाँ 36 नै आउनुपर्ने छ भनिसकेपछि म के गर्दैछु भन्दा 36 को अगाडि मैले के लगाएँ डलर साइन लगाएँ किन भन्दा यो 37 ठाउँमा यो पनि 38, 39 चाहिँ हुँदै जानुपर्ने छ तर मल्टिप्लाई जहिले पनि यसले गर्नुपर्ने छ अनि हामीले के गर्यौँ अब यसलाई कपी गरेर यहाँनिर पेस्ट गर्छौँ भने 36 नै हुने भयो अथवा हामीले के गर्यौँ भन्दा यो जुन फर्मुला लेख्यौँ यो फर्मुला हामी जुन कपी गर्दैछौँ यो फर्मुला यतापट्टि पेस्ट हुँदा यो इन्टु 10% यो इन्टु 10% यो इन्टु 10% हुनुपर्ने भएकोले 37लाई चाहिँ मैले डलर लगाइनँ तर जुन यो 36 भनेर जुन यो देखिरहेको छ एफको 36 यो चाहिँ फिक्स हुनुपर्ने भएकोले यसलाई चाहिँ मैले डलर साइन लगाएँ अब यसले यदि यो मात्र कलममा पेस्ट गर्ने हो भने यसले काम गर्छ हेर्नुहोस् यसको 10% आयो यसको 10% आयो यसको 10% आयो यसको 10% आयो यो फर्मुलाले मलाई केमा पनि काम गर्नुपर्छ यतापट्टि पनि काम गर्नुपर्ने छ यता काम गर्नुपर्ने छ भने यो जुन मेरो फर्मुला छ E37 इन्टु F36 यो यतातिर आउँदा के हुन्छ हेर्नु पऱ्यो हेर्नुहोस् है भनिसकेपछि मैले के गरेँ सेम कल रोको डेटालाई यो रोको डेटालाई यही रोमा पेस्ट गरिरहेको छु भनेपछि 37 को ठाउँमा पनि 37 नै हुने भयो 36 को ठाउँमा पनि 36 नै हुने भयो तर ईको ठाउँमा यहाँ आउँदा के हुने भयो एफ हुने भयो भने एफको ठाउँमा यहाँनिर आउँदा के हुने भयो जी हुने भयो किनभने एक कलमले हामी के गरिरहेको छौँ भन्दा फर्मुलालाई कपी गरेर पेस्ट गरिरहेको छौँ मलाई अब फिक्स गर्नु पर्यो भने हामीले के गर्नु पर्यो भन्दाखेरि जेलाई फिक्स गर्ने हो त्यसको अगाडि डलर साइन लगाउनु यो पनि हामीले बुझिसक्यौँ भनिसकेपछि यो E37 यहाँ आउँदाखेरि F37 हुन्छ तर मलाई चाहिने के हो त यही E37 नै हो कि न त भनिसकेपछि 37 त यतातिर जहाँ पेस्ट गरे पनि 37 को ठाउँमा 37 नै हुन्छ किन भन्दाखेरि कलम फरक भए पनि रो सेम भएको कारणले 37 को ठाउँमा 37 हुन्छ तर ई चाहिँ यतातिर आउँदा एफ हुने भएकोले मलाई ई नै बनाउनु पर्ने भएकोले मैले ईको अगाडि के लगाएँ भन्दा डलर साइन लगाएँ है
त्यस्तै गरेर अब यो F36 यतातिर आउँदा के हुन्छ हेर्नुहोस् त, एफको अगाडि डलर नलगाएको कारणले एफको ठाउँमा के हुन्छ, G36 हुन्छ, जीको 36। मलाई पनि चाहिने त्यही हो, त्यही कारण हामीले के गर्यौँ, कपी गरेर अब नर्मल तरिकाले यदि हामीले यसलाई पेस्ट गर्छौँ भने यसले हेर्नुहोस् त, यो हेर्नुहोस् है, मैले अलिक डलर साइन लगाएन एकैछिन, यहाँदेखि थियौँ, यहाँ थियौँ, मैले अब यो फर्मुलाको अगाडि जीको अगाडि के लगाएँ, एकैछिनलाई डलर साइन लगाएँ, यो फर्मुलालाई मैले कपी गरेर अब यहाँ पेस्ट गर्छु भने हेर्नुहोस् यसले यसलाई मल्टिप्लाई गर्यो है। भनिसकेपछि जेनरली के बुझ्नु पर्यो भन्दा म फेरि एकचोटि गर्छु, हामीले के गर्दैछौँ, इक्वल्स यो इन्टु यो गर्यो फर्मुला भएकोले इक्वल्सबाट सुरु गऱ्यौँ। यो फर्मुला मैले जेनरली डलर कता लगाउने भनेर बुझ्नलाई के गर्नु पर्यो भन्दा रोमा पेस्ट हुँदा के हुन्छ, कलममा पेस्ट हुँदा के हुन्छ बुझ्नु पर्यो। यो फर्मुलालाई मैले रोमा पेस्ट हुँदाखेरि 37 को ठाउँमा 30 ई र एफ हेर्नै परेन, हेर्नुहोस् है, रोमा पेस्ट गर्दाखेरि, किन भन्दा ई र एफ हामीले कतिखेर हेर्नु पर्यो यदि कलममा पेस्ट गर्दैछौँ भने, र यो नम्बर चाहिँ कतिखेर हेर्नु पर्यो हामीले रोमा पेस्ट गर्दाखेरि। मैले यो यता यता पेस्ट गर्दा ठाउँमा गर्दाखेरि 37 ठाउँमा 38 39 हुन्छ भने 36 ठाउँमा 37 38 हुँदै जान्छ। तर मेरो के चाहिने छ भन्दाखेरि यो जुन 36 छ, जुन 36ले हामी मल्टिप्लाई गरिरहेको छौँ, यो चाहिँ 36 को ठाउँमा 36 नै हुनुपर्ने भएकोले मैले के गरेँ, 36 को अगाडि डलर साइन लगाएँ है। त्यस्तै गरेर यो फर्मुला मैले जता यता लाँदाखेरि पनि के हुनुपर्ने छ भन्दा यही कलमले चाहिँ के हुनुपर्ने छ, मल्टिप्लाई हुनुपर्ने छ, तर यसमा यो आउनुपर्ने छ, ई 37 यहाँ आउँदा के हुने भयो, एफ 37 हुने भयो, तर ई नै चाहिने भएकोले म के गर्छु भन्दा ईको अगाडि मैले के लगाएँ, डलर लगाएँ। एफको अगाडि चाहिँ डलर किन लगाएँ भन्दा मलाई यता आउँदा यहाँ के चाहिएको छ, जीले मल्टिप्लाई गर्नुपर्ने छ, त्यही कारण मैले एफ जीमा चाहिँ लगाउँदिनँ है। यसरी हामी के गर्न सक्छौँ, कपी पेस्ट गर्न सक्छौँ। अथवा कसैलाई यसरी पनि गाह्रो लाग्छ, कसैले गर्दै जानुभएको छ, फर्मुला चलाइरहनु भएको छ भने उहाँले अलिकति कन्सेप्ट बुझ्नुभयो होइन, यदि कसैलाई एकदम गाह्रो लाग्छ अझै पनि डलर कता लगाउने हो भने हामी के गर्न सक्छौँ भन्दा, मैले एउटा फर्मुला बनाएँ यो इन्टु यो भनेर, मैले पहिला फर्मुला बनाएँ, मैले अब के गर्नुपर्ने छ भन्दा यो फर्मुला अरू ठाउँमा लगाउनुभन्दा पहिला के ध्यान दिनुपर्ने, मैले के गर्न खोजेको, यो कलमको डेटालाई यो रोले मल्टिप्लाई गर्न खोजेको होइन त, हेर्नुहोस् त मैले यहाँ त्यही गरेँ हो, यो कलमको डेटालाई यो रोले मल्टिप्लाई गरे हो, भने यो कलम भनेको कुन कलम हो, ई कलम, त्यही कारण म के गर्दैछु, ईको अगाडि डलर साइन लगाएँ। त्यस्तै गरेर मलाई कुन रोले मल्टिप्लाई गर्नुपर्ने छ, 36 रोले मल्टिप्लाई गर्नुपर्ने भएकोले 36 अगाडि मैले के लगाएँ, डलर साइन लगाएँ। अब के हुने भयो भन्दाखेरि यो फर्मुलालाई मैले कपी गरेँ, त्यसपछि कतिमा चाहिन्छ यो सहित है, अझ एउटा त हजुरले कन्ट्रोल सी गरेर कन्ट्रोल बी गर्नुहुन्छ, अझ यसलाई के गर्नु सक्छ, यो सहित जतिमा चाहिन्छ त्यतिमा हामीले सेलेक्सन गऱ्यौँ र एन्टर थिच्यौँ भने पनि यसरी हामी पेस्ट गर्न सक्छौँ। यसरी अलिकति ट्राई गर्नुहोस् अनि म अलिकति अगाडि बढ्छु है। यहाँ मैले यसो हेर्दाखेरि के क्वेसन पाएँ भन्दाखेरि, जुन मैले फर्मुलाहरू देखिरहेको छ, यो फर्मुलाहरूले एकैचोटि हेर्ने कसरी भनेर सोध्नु भएको छ। यो फर्मुला हेर्नलाई चाहिँ हामी के गर्छौँ भन्दा, जस्तै मेरो यो फर्मुला छ, यो फर्मुला एकचोटि मलाई सबैमा हेर्नुपर्ने छ भने हामी के गर्न सक्छौँ भन्दाखेरि, कन्ट्रोलसँग टिडल भनेको ट्याब भन्दा ठ्याक्क माथिको जुन की छ होइन, वानभन्दा अगाडिको जुन की छ, कन्ट्रोलसँग यदि त्यसलाई एकचोटि गऱ्यो भने सबै फर्मुलाहरू एकचोटि देखाउने भयो, र फेरि कन्ट्रोलसँग तिनै कीलाई फेरि थिच्नुहुन्छ भने फेरि फर्मुलाहरू हटाएर भ्यालु त्यसको आउने भयो है। कन्ट्रोलसँग टिगल भन्छ त्यसलाई, वानको अगाडि
मैले एकचोटि गरेँ इक्वल्स यो इन्टु यो गऱ्यौँ, मैले के गर्दैछु यो कलमको डेटालाई यो रोले मल्टिप्लाई गर्नु पर्ने भएकोले यो कलम भनेको के हो ई होइन, त्यही कारण ईको अगाडि मैले डलर साइन लगाएँ। डलर साइन लगाउने तरिका के छ, F4 थिचेर है, कसैकोमा F4 नथिच्दाखेरि नहुने भयो, कसैकोमा फङ्सनसँग थिच्नु पर्ने पनि हुनसक्छ, त्यो ल्यापटप हेरेर अथवा जुन कम्प्युटर जुन हजुरले गरिरहनुहुन्छ त्यसमा हेरेर हुन्छ। मैले F4 एकचोटि थिच्छ भने दुइटैमा डलर लाग्यो, फेरि F4 थिच्छु भने 37 डलर लाग्यो, फेरि F4 थिच्छु भने ईको अगाडि डलर लाग्यो। त्यस्तै 36 पार्टमा पनि डलर लगाउनु पर्ने, यतातिर क्लिक गरेँ, फेरि F4 थिच्छु भने दुइटैमा डलर लाग्यो, F4 36, फेरि थित्दाखेरि 36 डलर लाग्यो। मलाई किन भन्दा यो कलमलाई यो रोले मल्टिप्लाई गर्नुपर्ने भएकोले ई कलमको अगाडि र 36 कलमको अगाडि मैले के लगाएँ, डलर लगायौँ। अब हामीले के गर्न सक्यौँ भन्दा यो फर्मुलालाई अरू जतिमा चाहिन्छ त्यतिमा हामीले पेस्ट गर्नु पर्यो भने त्यो सहित जतिमा चाहिन्छ त्यतिलाई हामीले सेलेक्सन गऱ्यौँ अनि इन्टर गर्ने बित्तिकै त्यसको फर्मुला निकालिदियौँ। हामी यसको युज गर्न गइरहेको छौँ, अहिलेसम्म हामीले केही गरेका छैनौँ, एकदम बेसिक कुरा गरेको छौँ। एउटा कुनै फर्मुलालाई हामीले कपी गरेर पेस्ट गर्छौँ भने रो नम्बर चेन्ज गर्नुभएको छ भने फर्मुला पनि रो नम्बर चेन्ज हुन्छ, कलम नम्बर चेन्ज गर्नुहुन्छ भने फर्मुला पनि कलम नम्बर चेन्ज हुन्छ। तर त्यसलाई फिक्स गर्नुलाई हामी के गर्दोरहेछौँ भन्दाखेरि, यदि रोलाई फिक्स गर्नु छ भने रोको अगाडि हामीले डलर लगायौँ, यदि कलमलाई फिक्स गर्नुपर्ने छ भने कलमको अगाडि हामीले डलर लगायौँ, यति कुरा मात्र हामीले गरेको छौँ हेर्नुहोस् है। अब हामी एउटा एक डलर लगाएर एउटा प्रोजेक्सन गर्न गइरहेको छौँ, यहाँनिर हेरौँ मेरो के छ अरे भन्दाखेरि, यो मेरो इयर 2020X1 चाहिँ के छ अरे भन्दा डेटा छ, मैले प्रोजेक्सन गर्नुपर्ने छ एकछिनलाई, मैले 5 इयर्सको प्रोजेक्सन गर्नुपर्ने छ, एउटा नर्मल प्रोजेक्सन जुनमा चाहिँ मेरो के छ अरे भन्दाखेरि मेरो एनुअल इन्क्रिमेन्ट प्राइस इन्क्रिमेन्ट चाहिँ जुन 6% छ होइन, भनिसकेपछि यो वर्षको मेरो पर्चेस यति 6% छ भने के अरे यति छ भने अर्को वर्ष कति हुनु पर्दा यो प्लस 106%, यसको फेरि यो 106%, यसको यो 106% गर्दै एनुअल मेरो यो इन्क्रिमेन्ट हुन्छ अरे होइन। त्यस्तै गरेर क्लोजिङ स्टक भनेको मेरो 20% छ अरे, यो भनेको चाहिँ के हो भन्दाखेरि ओपनिङ स्टक प्लस पर्चेसको चाहिँ मेरो क्लोजिङ स्टक एजम्सन मात्र हो, मेरो 20% हुन्छ भनेर मैले एजम्सन गरेँ। अब मेटेरियल कन्ज्युम भनेको के आउने भयो भन्दा ओपनिङ स्टक प्लस पर्चेस लेस क्लोजिङ स्टक गरेर हामीले यो निकालिहाल्छौँ। त्यसपछि अरू म्यानुफ्याक्चरिङ एक्सपेन्सेस चाहिँ के छ अरे भन्दाखेरि मेरो यो जेनरली चाहिँ अहिले के छ होइन, यो पनि एनुअली चाहिँ इन्क्रिमेन्ट कति हुन्छ अरे भन्दाखेरि यसको इन्क्रिमेन्ट एनुअल प्राइस इन्क्रिमेन्ट कति हुन्छ भन्दा यसमा 8%ले हुन्छ, यसमा 3%, यसमा 7%, यसमा 5%, 8%, 4% र 5% भनिसकेपछि मलाई एउटा कस्ट अफ प्रडक्सन यहाँनिर निकाल्नु पर्छ, टोटल कस्ट अफ प्रडक्सन है। अब मेरो जेनरली मलाई के थाहा छ भन्दा हेर्नुहोस् है, मेरो क्लोजिङ स्टक यो वर्षको ओपनिङ स्टक भनेको यो वर्षको क्लोजिङ स्टक होइन नि त, इक्वल्स हामीले के गर्यौँ भन्दा यसलाई क्लिक गर्ने बित्तिकै क्लोजिङ स्टक हामी यहाँनिर तान्यौँ हेर्नुहोस् है। यो फर्मुला मैले यहाँ पेस्ट गर्दा के हुन्छ हेर्नुहोस् त, C15 को ठाउँमा यहाँनिर आउँदाखेरि D15, यहाँ आउँदा E15, यहाँ आउँदा F, यहाँ आउँदा G हुन्छ कि हुँदैन त, मलाई पनि चाहिने यही हो। यहाँको क्लोजिङ स्टक यहाँ आउँदा ओपनिङ, जस्तै यो अहिले मेरो C15 छ, यतातिर आउँदा मेरो यो के हुन्छ E15, मलाई यहाँ पनि के हुन्छ यसको क्लोजिङ स्टक के हुन्छ त हेर्नुहोस् त, यसको क्लोजिङ स्टक भनेको यहाँनिर डी र 15, यो भनेको D15 हो भने यो फर्मुला मेरो C15 छ, यतातिर आउँदा के हुने भयो D15, जस्तै एकैछिनलाई कपी गरेर यहाँनिर हेरौँ, यहाँनिर आउँदाखेरि यसले के देखायो, यो हो यसको क्लोजिङ स्टक, यसको क्लोजिङ स्टक यो वर्षको ओपनिङ स्टक भनिसकेपछि हामीलाई के थाहा भयो भन्दाखेरि एउटा जुन यो फर्मुला छ यसलाई मैले कपी गरेर यतिमा मैले पेस्ट गर्दाखेरि अहिले यहाँनिर नभएको कारणले देखिरहेको छैन, पछि देखिने भयो होइन, भनेपछि यो भनेको यसको क्लोजिङ स्टक यहाँनिर आएर ओपनिङ स्टक भयो। भनिसकेपछि हामीले के गर्यौँ इक्वल्स यसलाई क्लिक गर्यौँ, त्यसपछि यसलाई हामी के गर्यौँ भन्दा कपी गरेर जतिमा चाहिन्छ त्यतिमा हामीले पेस्ट गर्यौँ होइन। अब हेर्नुहोस् है पर्चेस चाहिँ मेरो के छ भन्दाखेरि जेनरली मेरो पर्चेस यति छ, अर्को वर्ष पर्चेस चाहिँ के हुन्छ 6% इन्क्रिमेन्ट त हुन्छ है। भनिसकेपछि मेरो के गर्दैछु इक्वल्स गर्यौँ यो होइन, अब इन्टु हेर्नुहोस् है मैले अब यसको 6% मात्र चाहिने भयो भने त मैले 6% गर्ने बित्तिकै यसको 6% आउँथ्यो, मलाई के चाहिएको छ भन्दाखेरि यसमा अब 6% थपिनु पर्ने छ भने हामी जेनरली के गर्छौँ भन्दाखेरि 1 प्लस
6% गर्छौ भनेको 100% प्लस 6% भनेर 106% भन्न खोजे है मैले फेरि गर्दै छु इक्वल्स यो इन्टु हामी के गर्दै छौ भन्दा 1 प्लस यो 6% भनेर 16% भनेर हामी गर्दै छौ अब यसलाई पनि मैले के गर्न पर्यो हेर्नुस है यो फर्मुला मैले एता एता पेस्ट गर्दै जान्छु भनिसकेपछि अब अहिले यो छ अर्को वर्ष यसको फेरि 6% थपिनु पर्यो यसमा फेरि यसको 6% ले थपिनु पर्यो यसमा यसको 6% यसमा यसको 6% थपिनु पर्ने भएकोले C14 ठाउँमा यहाँ आउँदा DEFG हुनुपर्ने छ म यसलाई यतिकै राख्छु तर B14 जुन छ यो B14 यतातिर आउँदा के हुन्छ हेर्नुस् त C14 D14 E14 हुँदै जान्छ तर जहिले पनि मल्टिप्लाई गर्न पनि मेरो यसले हो कि न त त्यही कारण के गरे भन्दा B को अगाडि मैले के साइन लगाए भन्दा डलर साइन लगाए है भनिसकेपछि अब यसले के गर्यो भन्दाखेरि यो इन्टु 1 प्लस जहिले पनि यो 6% हुने भएन चाहिँ भनिसकेपछि अब हाम्रो के हुने भयो यो 6% ले फेरि 6% ले 6% ले इन्क्रिमेन्ट हुँदै गएको छ म फेरि गरे यो पार्टलाई इक्वल्स यो इन्टु 1 प्लस यो 6% यसलाई मैले के गरे भन्दाखेरि 14 को अगाडि भन्दा पनि b को अगाडि चाहिँ मैले डलर साइन लगाए किन भन्दा यो यता आउँदाखेरि यो b मैले b कलमले मल्टिप्लाई गरिरहेको छु त्यतिखेर पनि b ले मल्टिप्लाई गर्नुपर्ने भएकोले b कलमको अगाडि मैले डलर साइन लगाए त्यो गरेउ इन्टु इन्टु फेरि मलाई के गर्नुपर्ने छ एकैछिन पहिले यति मात्र गरौँ भनेपछि यसको यो 6% ले आयो सँगसँगै के गर्नुपर्ने छ यो एनुअल इन्क्रिज इन क्यापेसिटी युटिलाइजेसन 10% भएको कारणले 10% ले फेरि बढ्दै बढ्दै जानुपर्ने छ भने फेरि के गर्यो भन्दा इन्टु 1 प्लस यो 10%लाई पनि लिएँ किन भन्दाखेरि मेरो अर्कोचोटि यतिखेर नर्मल यो क्यापेसिटी छ भने अर्कोचोटि मेरो के छ भन्दा 10% क्यापेसिटी इन्क्रिमेन्ट हुनु भएको कारणले मेरो 10% त्यस्तै 12% 13% हुँदै जानु भएकोले मैले यसले के गरेँ 10 को अगाडि डलर लगाएँ अब यसमा पनि कुन सरी 10% लेखेँ अब मैले यसमा डलर कुनमा लगाउनु चाहिँ हेर्नुहोस् है मलाई यो यता जाँदाखेरि के हुनुपर्ने छ 12, 13, 15 हुनुपर्ने कारणले मैले के गर्छु डी को अगाडि चाहिँ डलर साइन लगाउँदिन 12 को अगाडि चाहिँ मैले के लगाएँ डलर साइन लगाएँ नलगाए पनि हुन्छ हुन चाहिँ अब पछि हामी अर्कोमा कपी पेस्ट गर्ने हिसाबले चाहिँ अहिले यसलाई यसरी हामीले गर्यौँ इन्टर गर्दाखेरि अब यो मेरो जुन फर्मुला बन्यो यसले के गर्ने भयो भन्दाखेरि हाम्रो पर्चेस यो वर्ष यति पर्चेस भयो भने अर्को वर्ष यति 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 भनेर हामी यसरी निकाल्न सक्यौँ के गर्यौँ भन्दा म फेरि एकचोटि गरेँ इक्वल्स यो मेरो पर्चेस सुरुको थियो इन्टु मलाई के गर्नुपर्ने थियो 6% इन्क्रिमेन्ट गर्नुपर्ने छ त्यही कारण 1 प्लस 6% भनेर यसलाई क्लिक गरेँ अब यो बी यतातिर आउँदाखेरि सिडी हुने भएकोले यसलाई फिक्स गर्नलाई मैले के गरेँ भन्दाखेरि बीको अगाडि मैले के लगाएँ डलर साइन लगाएँ त्यसै गरेर फेरि यसको इन्क्रिमेन्ट या 10% 12% 13% हुने भएको कारणले इन्टु हामीले के गर्यौँ भन्दाखेरि 1 प्लस यो 10% चाहिने भएकोले 10%को अगाडि जुन 10% छ यसमा के छ भन्दा यो डीको ठाउँमा यताउता इएफजी हुनुपर्ने छ तर 12 चाहिँ तलपट्टि पेस्ट गर्दा 12 12 होस् भन्ने हिसाबले हामीले के गर्दैछौँ भन्दा 12 को अगाडि चाहिँ मैले डलर साइन लगाएँ यति गरेर मैले ब्राकेट क्लोज गरेँ यसरी हामी के गर्न सक्छौँ भन्दा हामी यो निकाल्न सक्यौँ अब क्लोजिङ स्टक भनेको कति हुनुपर्ने भन्दाखेरि ओपनिङ स्टक मैले एकछिन ब्राकेट ओपन गरेँ ओपनिङ स्टक प्लस पर्चेस यसलाई ब्राकेट क्लोज गऱ्यौँ किन भन्दाखेरि बदमास रुल अनुसार हामीले यो टोटलको हामी के निकाल्दैछौँ भन्दाखेरि 20% निकाल्नु पर्ने भएकोले हामीले पहिला ब्राकेट गर्छौँ त्यसपछि यो प्लस यो गऱ्यौँ इन्टु म के गरेँ 10% भनेर के हो मेरो यो हो यसलाई मैले सरी 20% भनेर जुन लेखेको छ 20% भनेको मेरो यहाँनिर छ यसलाई क्लिक गरेँ अब यसमा पनि मैले डलर कता लगाउने मैले मेन डलर मात्र सिकाउन खोजिरहेको है प्रोजेक्सनभन्दा पनि अब डलर केमा लगाउने त हेर्नुहोस् है D13 D14 यता आउँदाखेरि E13 E14 हुन्छ होइन यता आउँदाखेरि F13 F14 हुन्छ तर B15 जुन छ यो यतातिर आउँदा के हुन्छ भन्दाखेरि C15 हुन्छ तर मलाई चाहिँ जहिले पनि के हो यही कलमको डेटाले मल्टिप्लाई गर्नुपर्ने सक्छ नि त त्यही कारण मैले के गरेँ भन्दा बीको अगाडि मैले डलर साइन लगाएँ अब हामी यसलाई कपी गरेर यसरी हामी के गर्न सक्यौँ भन्दा पेस्ट गर्न सक्यौँ है यो प्लस यो इन्टु B15 फेरि एकचोटि गरेँ
मैले के गर्दैछु इक्वल्स क्लोजिङ स्टक भनेको ओपनिङ स्टक प्लस पर्चेसको 20% भएको कारणले ओपनिङ स्टक प्लस पर्चेस यसको इन्टु 20% भनेर यसलाई क्लिक गऱ्यौँ यो मेरो फिक्स हुनुपर्ने भएको कारणले मैले बीको अगाडि के लगाएँ डलर साइन लगाएँ त्यसपछि मैले यसलाई कपी गरेर जतिमा चाहिन्छ त्यतिमा मैले लगाउन सक्छौँ टोटल मेटेरियल कन्ज्युम भनेको के हुने भयो यो प्लस यो माइनस यो हामी गऱ्यौँ यसलाई मैले कपी गरेँ र यहाँनिर सिधै पेस्ट गरेँ अदर म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेको के हुनुपर्ने छ भन्दा योभन्दा यो वर्ष 8%ले त एउटा इन्क्रिमेन्ट हुन्छ सँगसँगै के हुनु पर्यो भन्दाखेरि क्यापासिटी युटिलाइजेसन 10%ले बढेको कारणले 8 प्लस यो 10% यतिले मेरो इन्क्रिमेन्ट हुनुपर्ने छ टोटलमा है भनेपछि 8% प्राइसको इन्क्रिमेन्ट त्यस्तै गरेर 10% चाहिँ मेरो क्यापासिटी युटिलाइजेसनको कारणले मेरो इन्क्रिमेन्ट हुनुपर्ने छ अनि हामी के गर्न सक्छौँ इक्वल्स यो इन्टु हामी के गर्दैछौँ 1 प्लस यो इन्टु फेरि यो गर्न पनि सक्छौँ अथवा सिधै मैले यो प्लस यो गरे पनि हुन्छ अथवा यसरी पनि हामी गर्न सक्छौँ होइन सिधै यसको 18% यहाँनिर आयो होइन यो प्लस यो गऱ्यौँ अब मलाई डलर साइन लगाउनु पऱ्यो हेर्नुहोस् है यो हामीले के गर्दैछौँ भन्दा यो मेरो इयर वानको वेजेस हो यसमा मेरो अर्को वर्ष के हुन्छ त 8% इन्क्रिमेन्ट हुन्छ भनिसकेपछि 1 प्लस 8% वेजेस प्राइस इन्क्रिमेन्टको कारण हुने भयो प्लस मेरो के हुने भयो भन्दाखेरि क्यापासिटी युटिलाइजेसनको कारणले थप 10% मेरो इन्क्रिमेन्ट हुँदैछ मैले यसरी पनि फर्मुला बनाउन सक्छु अब मलाई मेन कुरा के छ यो फर्मुला मैले अरू ठाउँमा कपी पेस्ट गर्दाखेरि डलर साइन कता लगाउने भनेर बुझ्नु पऱ्यो हेर्नुहोस् है मेरो B20 भनेको यो छ मेरो यतापट्टि आउँदाखेरि बीको ठाउँमा के हुन्छ सिडिई हुँदै जान्छ तर मलाई चाहिने के हो जहिले पनि यो बी कलमले नै मल्टिप्लाई गर्नुपर्ने भएकोले बीको अगाडि मैले के साइन लगाएँ डलर साइन लगाएँ त्यस्तै B12 को ठाउँमा यता आउँदा E12, F12, G12 हुने भयो तर मलाई के चाहिने छ भन्दाखेरि यहाँनिर हेर्नुहोस् D12 छ E12, F12, G12 एकदम मिलिरहेको छ मैले यसमा साइन डलर लगाउनु परेन तर जब म यता तलपट्टि पेस्ट गर्छु 12 को ठाउँमा यहाँ के लेख्ने भयो 13 लेख्ने भयो तर जहिले पनि मलाई के गर्नुपर्ने छ यो रोले मल्टिप्लाई गर्नुपर्ने छैन त अथवा मेरो यो डेटालाई यो कलम र यो रोले मल्टिप्लाई गर्नुपर्ने भएकोले यो कलम भनेको बी कलम बीको अगाडि डलर र यो रो भनेको मेरो 12 भएकोले 12 को अगाडि मैले के लगाएँ डलर साइन लगाएँ अब यो फर्मुलालाई मैले डाइरेक्टली के गर्न सक्छु भन्दाखेरि जतिमा चाहिन्छ त्यतिमा हामी यसरी पेस्ट गर्न सक्छौँ है अब हामीले इक्वल्स अब यसको सम गर्दैछौँ एसयुएम सम यहाँदेखि यहाँसम्म ल्याउँ यसलाई हामीले के गर्यौँ त्यसपछि फेरि जतिमा चाहिने छ त्यतिमा हामीले के गर्यौँ पेस्ट गर्न सक्छौँ है एक्चुली फेरि एकचोटि लास्टचोटि गरौँ अनि त्यसपछि हामी गर्दैछौँ मलाई यहाँनिर फर्मुला छ वेजेस सरी यो मेरो ओरिजिनल 2000 यसको चाहिँ यो एज छ मलाई यो डेटा भनेको के चाहियो यसको 8% इन्क्रिमेन्ट र 10% इन्क्रिमेन्ट भनिसकेपछि यो इन्टु मलाई के चाहियो 1 भनेको 100% प्लस 8%ले यहाँ इन्क्रिमेन्ट हुनु पर्यो प्लस हजुरको 10%ले क्यापेसिटी युटिलाइजेसन कारणले इन्क्रिमेन्ट हुनुपर्ने छ यदि हामीले गऱ्यौँ अब डलर साइन चाहिँ हामीले कसरी दिनु पर्यो भन्दा यो कलमलाई यो रोले चाहिँ म के गर्दैछु यो कलम र यो रोलाई हामीले मल्टिप्लाई गरिरहेकोले यो कलम भनेकोले बी कलम भएकोले बीको अगाडि हामीले डलर साइन दियौँ त्यस्तै गरेर यो रो भनेको 12th रो भएको कारणले 12th को अगाडि मैले के दिएँ भन्दा डलर साइन दियौँ अब हामी के गर्न सक्यौँ भन्दा जतिमा चाहिन्छ त्यतिलाई हामीले पेस्ट गऱ्यौँ भने हाम्रो यसरी चाहिँ यसलाई युज गर्न सक्छौँ एकचोटि ट्राई गर्नुहोस् अनि म अगाडि बढ्छु है
अब यसमा के बुझौँ भन्दाखेरि यसमा हजुरले यो फर्मुलाहरू चलाउन जान्नु भएन अथवा यो प्लस यो के गरेको भनेर हामी बुझेनौँ भने यसमा त्यो अहिले नजाउँ हुँदैछ। हामीले अहिले हजुरलाई यो फर्मुला सिकाउन खोजे होइन, हामीले मात्र हजुरलाई के सिकाउन खोज्दैछौँ भन्दाखेरि अहिलेसम्म बेसिक पार्ट के भन्दाखेरि हजुरले जुन एक्सेलमा जुन फर्मुलाहरू कपी गरेर पेस्ट गर्नुहुन्छ भने जेनरली के हुँदो रहेछ, रो यदि फर्मुला कपी गरेर पेस्ट गर्नु छ भने रो नम्बर चेन्ज गर्नुभएको छ भने फर्मुला पनि रो नम्बर चेन्ज हुन्छ, यदि कलम चेन्ज गर्नु छ भने फर्मुला पनि कलम नम्बर चेन्ज हुन्छ, र त्यसलाई फिक्स गर्नु पर्यो भने जेलाई फिक्स गर्ने त्यसको अगाडि हामीले डलर साइन लगाउने, त्यति मात्र हामीले बुझिरहेको छौँ, अरू केही पनि बुझाएको छैनौँ। बीको अगाडि यदि बीलाई फिक्स गर्नु पर्यो भने बीको अगाडि डलर, त्यस्तै टुवेल्भलाई फिक्स गर्नु पर्यो भने टुवेल्भको अगाडि डलर लगाएर हामीले डलर लगाएर हामी यसरी गर्न सक्छौँ भन्ने कुरा पार्ट मात्र गरिरहेको छौँ। हजुरले जुन अहिले एक्सेल चलाइराख्नु भएको छ, यदि कुनै फर्मुला लेख्नुहुन्छ कपी पेस्ट गर्नुहुन्छ भने डलर साइन कसरी के लगाउने भनेर त्यसमा ध्यान दिनु पर्यो। हजुरले यही एन्सर अथवा यही नै गर्नुपर्छ भन्ने छैन, हेर्नुहोस् है मैले अलिकति अझ एउटा सिम्पल, यदि यो कम्प्लेक्स लाग्छ भने यहाँनिर एउटा सिम्पल छ यो पार्ट एकचोटि हेर्नु भने हजुर अझ क्लियर हुन्छ, हेर्नुहोस् होइन मलाई के गर्नुपर्ने छ भन्दाखेरि यो मेरो एनपिआरको एमाउन्ट छ, यसलाई मैले युएसडीमा लानुपर्ने छ र एउटा एमाउन्ट इन युरोमा लानुपर्ने छ होइन। अब भनिसकेपछि मैले के गर्नु पर्यो भन्दा एउटा फर्मुला बनाउनु पर्यो ताकि मैले कपी पेस्ट गर्दाखेरि यो सबै ठाउँमा काम गरोस् होइन। भनिसकेपछि जेनरली मलाई यदि एनपिआरलाई यु युएसडीमा लानु पर्यो भने हामी के गर्छौँ एनपिआर डिभाइड बाई एक्सचेन्ज रेट गरेर हामीले युएसडीमा लाने हो होइन, इक्वल्स गर्थ्यौँ एमाउन्ट इन एनपिआर भनेको यो सधैँ डिभाइड बाई हामी के गर्छौँ भन्दा एक्सचेन्ज रेट एउटा हामी म्यानुअली लेख्न सक्थ्यौँ, म्यानुअली लेख्नु सट्टामा हामी के गर्दैछौँ भन्दा रेफरेन्स दिएर गर्ने भएकोले हामीले यो रेफरेन्सलाई क्लिक गर्यौँ, यो एउटा फर्मुला बन्यो यसले काम गर्यो। मलाई के गर्नुपर्ने छैन यो फर्मुला अरू ठाउँमा पनि काम गर्नुपर्ने भएकोले मैले डलर साइन कता लगाउनु पर्यो त्यो क्लियर हुनु पर्यो हेर्नुहोस् है, मैले यो डलर साइन अब कता लगाउँदाखेरि यो फर्मुलाले सबै ठाउँमा काम गर्छ, नत्र यतिकै यदि मैले यसलाई कपी गरेर यहाँनिर पेस्ट गर्छु भने यसले त काम गर्दैन हेर्नुहोस्, एट आयो होइन, यहाँ पेस्ट गर्छु भने यहाँ भ्यालु आउँछ। भनिसकेपछि मैले के गर्नु पर्यो एउटा कुनै फर्मुला जुन बनाउँछु यो फर्मुलाले सबै ठाउँमा काम गर्नुपर्ने हिसाबले मैले डलर साइन लगाउनु पर्ने थियो, यो डिभाइड बाई यो गरेँ। अब डलर साइन हामीले के लगाउनु पर्यो भन्दाखेरि यो कलमलाई मैले यो फर्मुलालाई यतापट्टि पेस्ट गर्दा जी टेनको ठाउँमा यहाँ के हुने भयो भन्दाखेरि जी इलेभेन हुने भयो, किन भन्दा यो कलम यो रोको डेटालाई मैले यो रोमा पेस्ट गर्दैछु भनेपछि टेनको ठाउँमा के लेख्ने भयो इलेभेन लेख्ने भयो, सिक्सको ठाउँमा चाहिँ यहाँ के लेख्ने भयो सेभेन लेख्ने भयो, तर मलाई चाहिने के हो सिक्स नै हेर्नुहोस् होइन, यो सिक्स रो हो, सिक्स रोको यो डेटा चाहिने भएकोले सिक्सको अगाडि मैले के गर्नु पर्थ्यो भन्दा डलर साइन लगाउनु पर्थ्यो होइन। भनिसकेपछि अब यसले यो ठाउँमा काम गर्छ, अब यो यतातिर जाँदाखेरि जी टेनको ठाउँमा यहाँनिर के हुन्थ्यो भन्दाखेरि कलम नम्बर चेन्ज भएकोले जीको ठाउँमा यहाँ के लेख्छ एच टेन लेख्छ, तर मलाई चाहिने के थियो यही जीकै डेटालाई थियो कि थिएन त, त्यही कारण के गर्नु पर्थ्यो भन्दा जीको अगाडि मैले डलर साइन लगाएँ। एचको ठाउँमा यतापट्टि आउँदाखेरि के हुन्छ एचको ठाउँमा यतातिर आउँदाखेरि आई हुन्छ, मलाई पनि चाहिने के हो आई नै हो, त्यही कारण मेरो अब यो फर्मुला बन्यो है। म फेरि गर्दैछु यो फर्मुला मैले डलर कता लगाउने भनेर के बुझ्नु पर्यो, एउटा रोमा पेस्ट गर्दाखेरि के हुन्छ अर्को कलममा पेस्ट गर्दा के हुन्छ, यो रोबाट यो रोमा आउँदाखेरि मलाई मात्र मेरो कन्सर्न के हुन्छ भन्दाखेरि डलर कुन रोमा लगाउने, यो कलमसम्म मतलब छैन, किन भन्दा कलम सेम कलममा भएकोले हाम्रो जहिले पनि चेन्ज हुँदैन हामीले फिक्स गरिराख्नु पर्दैन, तर यो यतातिर सर्दाखेरि सिक्समा लगाउने कि टेनमा लगाउने भने चाहिँ रोमा पेस्ट गर्दाखेरि मेरो कन्सर्न के हुन्छ भन्दाखेरि रो नम्बर कुनमा डलर लगाउने टेनमा लगाउने कि सिक्समा लगाउने, यो आउँदा यता आउँदा टेनको ठाउँमा इलेभेन हुन्छ मलाई पनि चाहिने इलेभेनै हो, तर सिक्सको ठाउँमा यता आउँदा सेभेन हुन्छ चाहिने मलाई सिक्स भएकोले सिक्सको अगाडि डलर, त्यस्तै अब यो अर्को कलममा पेस्ट गर्दाखेरि मलाई यो टेन र सिक्ससँग मतलब हुँदैन, मात्र केसँग कन्सर्न हुन्छ भन्दा डी अथवा यच कुनमा डलर हुने, यो यतातिर आउँदा जीको ठाउँमा एच हुन्छ तर मलाई चाहिने यो जीको डेटा थियो त्यही कारण जीको अगाडि मैले डलर लगाएँ, त्यसै गरेर एचको ठाउँमा चाहिँ यता आउँदा के हुन्छ आई हुन्छ मलाई पनि चाहिने आई नै थियो कारण आईको अगाडि चाहिँ म डलर लगाउँदिनँ, अथवा हजुरले सजिलो के गर्न सक्यौँ यो डिभाइड बाई मैले यो गरेँ भनेको यो कलमलाई यो रोले डिभाइड गर्नुपर्ने भएकोले यो कलम भनेको जी कलम जीको अगाडि डलर साइन अनि त्यस्तै गरेर यो रो भनेको सिक्स रो त्यही कारण सिक्स रोको अगाडि मैले डलर साइन लगाएँ, यति गरिसकेपछि हामीले जतिमा चाहिन्छ त्यतिमा हामी पेस्ट गर्न सक्छौँ। अझै एउटा पनि यो पनि हेरौँ
जस्तै जसले गरिसक्नु भएको छ यो एउटा मैले फर्मुला बनाए यो फर्मुला हेर्नुहोस् है मैले कपी गरेर जब यतातिर पेस्ट गर्छु मेरो फर्म्याटिङ बिग्रेको छ फर्म्याटिङ बिग्रियो नि जसले यो फिल गर्नुभयो यदि कुनै डेटा कपी गर्नुहुन्छ पेस्ट गर्नुहुन्छ भने फर्म्याटिङहरू बिग्रिएर आउँछ किन बिग्रिया हुन्छ भन्दाखेरि यो कपी गर्दाखेरि यसको फर्मुलादेखि लिएर यसको फर्म्याटिङहरू सबै कपी भएको हुन्छ त्यही कारण पेस्ट गर्दाखेरि यसको फर्म्याटिङ पनि पेस्ट हुँदाखेरि यसमा यहाँ बोर्डर साइन नभएको कारणले यहाँनिर पेस्ट हुँदाखेरि यसरी आउने भयो मलाई के चाहियो भन्दाखेरि फर्मुला चाहिँ चाहियो फर्म्याटिङ चाहिँदैन म के गर्न सक्छु भन्दाखेरि हेर्नुहोस् है यो सहित जतिमा चाहिन्छ त्यतिमा मैले पहिला राखेँ त्यसपछि यो फर्मुला बारमा गएर क्लिक गरेँ अनि त्यसपछि कन्ट्रोलसँग इन्टर गरे पनि हुन्छ यसरी गर्दाखेरि चाहिँ फर्मुला बिग्रिँदैन हेर्नुहोस् है एउटा फर्मुला बनाएँ यो फर्मुला सहित जतिमा चाहिन्छ त्यतिलाई हामीले सिलेक्सन गऱ्यौँ त्यसपछि यो फर्मुला बारमा गएर मैले क्लिक गरेँ त्यसपछि इन्टर गर्नुको सट्टा मैले के गरेँ कन्ट्रोल र इन्टर है कन्ट्रोल र इन्टर अथवा इभन हजुरले के पनि गर्न सक्नुहुन्छ यसलाई कपी गर्नुभयो जतिमा चाहिन्छ त्यतिमा राख्नुभयो राइट क्लिक गरेर पेस्ट स्पेसल गर्नुहुन्छ र मलाई के मात्र चाहिएको फर्मुला मात्र चाहिएको भने फर्मुलालाई क्लिक गरेर ओके गरे पनि भयो है कपी त्यसपछि यतिमा चाहिन्छ हामी यतिमा सिलेक्सन गऱ्यौँ त्यसपछि राइट क्लिक गरेर पेस्ट स्पेसल अनि भ्यालुज नगरिकन के गर्दैछु फर्मुला मात्र चाहिएको छ भने फर्मुलालाई क्लिक गऱ्यौँ ओके गर्ने बित्तिकै हामी यसरी फर्मुलालाई मात्र पनि पेस्ट गर्न सक्छ यो गर्दाखेरि फर्म्याट बिग्रिँदैन यति ट्राई गरौँ न अगाडि बढ्छु है म भयो है अगाडि बढाउँ ओके अब यति गरेर हामीले रेफरेन्सलाई क्लोज गऱ्यौँ हामीले अहिले मात्र के पढ्यौँ भन्दाखेरि रेफरेन्स यदि कुनै फर्मुलाहरू लेख्छौँ जुन फर्मुलामा हामी रेफरेन्स दिन्छौँ भने त्यो रेफरेन्सलाई हामीले के गर्न सकिन्छ भन्दाखेरि रिलेटिभ बनाउनु पनि सकिन्छ अथवा एब्सोल्युट बनाउनु पनि सकिन्छ भने त्यसलाई हामीले चाहिँ अथवा त्यसलाई भनौँ हामीले के गर्न सक्छौँ भन्दा कुनै एउटा फर्मुला लेख्छौँ त्यसलाई रोमा पेस्ट अथवा कलममा पेस्ट गर्दाखेरि चाहिँ हामीले त्यसको बिहेभियर के हुन्छ भनेर बुझ्यौँ र तिनीहरूलाई फिक्स गर्नु पऱ्यो भने हामीले के बुझ्यौँ भन्दा जेलाई फिक्स गर्नुपर्ने छ त्यसलाई हामीले डलर साइन लगाएर फिक्स गर्न सक्छौँ जेलाई फिक्स गर्ने त्यो त्यसको अगाडि यदि रोलाई फिक्स गर्नु छ भने रो नम्बरको अगाडि डलर साइन यदि कलमलाई फिक्स गर्नुपर्ने छ भने कलम अल्फाबेटको अगाडि डलर साइन किन भन्दा अल्फाबेटले हजुरको कलमलाई डिनोट गर्छ एबिसिडी 1 2 3 4 भनेको रो नम्बर भयो रोलाई डिनोट गर्छ जस्तै यो केसमा हामीले के गर्यो भन्दा यो
कलमलाई यो रोले डिभाइड गर्नुपर्ने भएकोले जी कलम र यो सिक्स रो भएकोले सिक्स रोलाई हामीले डलर लगायौँ। यति मात्र अहिले बुझेको छौँ हामीले। यति कि यो चाहिँ किन गरेको भन्दा सुरुमै भन्दाखेरि हामीले जुन फङ्सनल फर्मुलाहरू पछि पढ्छौँ यदि हामीले यो डलर साइन बुझेनौँ भने चाहिँ हामीलाई गर्न चाहिँ गाह्रो हुन्छ। त्यही कारण चाहिँ हामीले यो डलर साइन सबभन्दा सुरुमा पढेको हो। अब बल्ल हामी के गर्दैछौँ भन्दाखेरि हाम्रो एक्सेलको फर्मुला सुरु गर्न गइरहेको छौँ। हेर्नुहोस् एक्सेलको फर्मुला सुरु गर्दैछौँ। फर्मुला फर्स्टमा हामी के गर्दैछौँ भन्दाखेरि लजिकल फङ्सनबाट सुरु गर्दैछौँ। लजिकल फङ्सन अथवा कन्डिसनल फङ्सन जुन चाहिँ मैले एउटा सिम्पल इफ सुरु गर्दैछु। हेर्नुहोस् है सिम्पल इफ लजिकल फङ्सन अथवा कन्डिसनल फङ्सन भनेको चाहिँ के हो भन्दाखेरि यसमा हामीले एउटा कन्डिसन चेक गर्छौँ। कन्डिसन मिट गर्यो भने एउटा भ्यालु दिनु पर्यो, कन्डिसन मिट गरेन भने अर्को भ्यालु दिनु पर्यो भने त्यस्तो केसमा हामीले लजिकल अथवा कन्डिसनल फङ्सन युज गर्छौँ। लजिकल अथवा कन्डिसनल फङ्सन भनेको जहिले पनि केबाट सुरु हुन्छ भन्दा इफबाट, किनभने इफ भनेकै कन्डिसन हो होइन। हामीले एउटा कुनै कन्डिसन चेक गर्नु पर्यो, कन्डिसन मिट गर्यो भने एउटा भ्यालु, कन्डिसन मिट गरेन भने अर्को भ्यालु दिनु पर्यो भने त्यस्तो केसमा चाहिँ हामी के युज गर्छौँ भन्दाखेरि इफ अथवा लजिकल फङ्सन युज गर्छौँ है। जस्तै इक्जाम्पल मलाई के चाहियो अरे भन्दाखेरि जस्तै हामीले स्यालेरी ट्याक्स कम्पिटिसन गर्छौँ होइन, रेमिसन ट्याक्स कम्पिटिसन गर्दाखेरि मलाई के चाहियो भन्दाखेरि यदि सिङ्गल छ भने एक्जेम्सन लिमिट कति चाहियो 4 लाख चाहियो, यदि कपल छ भने के चाहियो 4,50,000 भने त्यो कन्डिसन छ। सिङ्गल छ भने कन्डिसन भयो, सिङ्गल छ भने 4 लाख, कपल छ भने 4,50,000 कन्डिसन हुने बित्तिकै। त्यस्तो केसमा हामीले के युज गर्छौँ भन्दाखेरि इफ फङ्सन गरेर हामी गर्न सक्छौँ है। त्यस्तै गरेर अर्को पार्ट गर्दाखेरि हामीले जस्तै बजेटसँग एक्चुअल एक्सपेन्डिचर चेक गर्दैछौँ अरे होइन, बजेट भर्सेस एक्चुअल एक्सपेन्डिचर, बजेट भन्दा एक्चुअल एक्सपेन्डिचर बढी छ भने मलाई के लेख्नु पर्यो अरे ओभररन लेख्नु पर्यो, नत्र भने विदिन बजेट लेख्नु पर्यो भने चाहिँ कन्डिसन चाहिँ। बजेट भन्दा एक्चुअल होइन एक्सपेन्डिचर बढी छ भने ओभररन, नत्र भने विदिन बजेट। त्यस्तो केसमा पनि हामीले के गर्न सक्यौँ भन्दा इफ फङ्सन लगाउन सक्छौँ, कन्डिसनल फङ्सन लगाउन सक्छौँ। त्यस्तै अर्को हामी केमा युज गर्न सक्छौँ भन्दाखेरि जस्तै मलाई के गर्नुपर्ने छ अरे भन्दाखेरि अब कमिसन दिनुपर्ने छ अरे, कमिसन के दिनुपर्ने छ अरे भन्दा सेल्सको बेसिसमा मलाई के गर्नुपर्ने छ भन्दा यदि मानौ एकछिनमा 5 लाख, 5 लाख भन्दा माथिको सेल्स गर्यो भने चाहिँ म 10% कमिसन दिन्छु नत्र दिँदिन, भनेपछि कन्डिसन भयो 5 लाख नाग्यो भने, भनेपछि कन्डिसन छ। कन्डिसनको बेसिसमा हामीले यदि चाहिँ कुनै एउटा भ्यालु चाहियो भने त्यस्तो केसमा चाहिँ हामीले जहिले पनि इफबाट सुरु गर्छौँ। अब कन्डिसनहरू पनि धेरै हुन्छ, एउटा मात्र कन्डिसन, एउटा भन्दा धेरैहरू कन्डिसन पनि हुन्छ, हामी त्यसलाई स्टेप बाई स्टेप जान्छौँ। सबैभन्दा सुरुमा चाहिँ हामी के गर्दैछौँ भन्दा एउटा कन्डिसनबाट मात्र सुरु गर्न गइरहेको छौँ, जसको लागि हामी सिम्पल इफ सुरु गर्दैछौँ। हेर्नुहोस् मलाई एकैछिनलाई यहाँनिर हेर्नुहोस्, यो मेरो सिम्पल इफमा मेरो एउटा इम्प्लोइको नेम छ, यहाँनिर स्ट्याटस छ, स्ट्याटसमा यहाँ ड्रप डाउनबाट यहाँ क्लिक गर्न सक्नुहुन्छ सिङ्गल अथवा कपल है। अब यो भनेको चाहिँ हामीले केले युज गरेर बनाएको छौँ भन्दाखेरि डेटा भ्यालिडेसन युज गरेर बनाएको हो, यसलाई हामी पछि सिक्छौँ, अहिले यो कसरी बनायो भनेर नजाउँ। अहिले मात्र मानौँ के भन्दा यहाँबाट हामी सेलेक्सन गर्दैछ सिङ्गल अथवा कपल है। अहिले हामी यति मात्र गरौँ, यो कसरी ड्रपडाउन कसरी आयो भन्ने कुरा चाहिँ हामी डेटा भ्यालिडेसन भन्ने च्याप्टरमा पढ्छौँ, अहिले यसलाई छोडौँ। अब मलाई यहाँ एक्जेम्सन लिमिट लेख्नुपर्ने छ, मेरो एक्जेम्सन लिमिट के छ भन्दा यदि सिङ्गल छ, सिङ्गल छ भने मलाई कति चाहियो भन्दाखेरि 4 लाख चाहियो, त्यस्तै गरेर यदि कपल छ भने मलाई यहाँनिर के चाहियो भन्दाखेरि 4,50,000 चाहियो, सरी मलाई 4,50,000 चाहियो भने। अब यो गर्नु पर्यो भने हामी कसरी गर्ने हेरौँ है। जहिले पनि के बुझ्नुहोस्, कन्डिसन छ भने जहिले पनि हामी आँखा चिम्लेर इफबाट सुरु गर्छौँ कन्डिसन हुने बित्तिकै। जस्तै सिङ्गल भयो भने 4 लाख, कपल भयो भने 4,50,000 भयो, अथवा जुन बजेट भन्दा एक्चुअल एक्सपेन्डिचर नाग्यो भने ओभर नत्र विदिन बजेट भन्दा कन्डिसन छन्, कन्डिसनहरू हुने बित्तिकै हामी केबाट सुरु गर्छौँ इफबाट सुरु गर्छौँ। त्यही कारण मैले फर्मुला फङ्सनल फर्मुला जहिले पनि केबाट सुरु हुन्छ होइन, जेनरली चाहिँ हामी इक्वल्सबाट सुरु गर्छौँ। त्यसपछि आई गर्ने बित्तिकै आईबाट सुरु हुने सबै फर्मुलाहरू दियो होइन, आईबाट सुरु हुने सबै फर्मुला दिइरहेको छ। मलाई कुन चाहिएको छ, इफ चाहिएकोले मैले एउटा तरिका आई एफ इफ लेखेर जहिले पनि फर्मुला भने चाहिँ अब हामीले ब्राकेट ओपन यसरी गर्न पनि सक्छौँ होइन, अथवा सजिलो तरिका चाहिँ के छ भन्दा आई लेख्नुभयो अथवा आइएफ लेख्नुभयो, गरिसकेपछि जुन फर्मुला चाहिन्छ फर्मुलाले सिलेक्सन गरेर ट्याब के थिच्नुभयो भने इफ लेख्छ, ब्राकेट पनि अटोमेटिकली ओपन गरिदिन्छ। यसको मतलब यही अप्पर केसमै लेख्नुपर्छ भने छैन, आइएफ यसरी लेख्यो भने केही फरक पर्दैन
तर मैले यदि सिलेक्सन गर्छु भने चाहिँ के गर्छौँ, जुनलाई चाहिन्छ त्यसलाई सिलेक्सन गर्यो र ट्याग थिच्ने बित्तिकै उसले अटोमेटिकल्ली अप्पर केसमा लेखेर ब्राकेट ओपन गर्दथ्यो है। भनिसकेपछि हामीलाई के थाहा भयो भन्दाखेरि एउटा कुनै कन्डिसन छ, कन्डिसनको बेसिसमा मलाई भ्यालु चाहिन्छ भने त्यस्तो केसमा हामीले इफ फङ्सन लगाउँछौँ। यति पहिला बुझ्नु पर्यो, सिङ्गल छ भने 4 लाख, कपल छ भने 4,50,000 भने त्यो कन्डिसन छ। कन्डिसन हुने बित्तिकै हामी केबाट सुरु गर्छौँ, इफबाट सुरु गर्छौँ। अब इक्वल्स एकैछिन हेरौँ, आइएफ इफ गऱ्यौँ, ट्याप गऱ्यौँ, लजिकल टेस्ट कन्डिसन सोधिरहेको छ होइन चाहिँ। अब अलिकति यहाँ पनि भनिदिउँ, पहिला सबभन्दा सुरुमा मैले आइएफ गर्दाखेरि यो फर्मुलालाई के गर्छ भने यही लेखिरह हुन्छ होइन चाहिँ, चेक्स वेदर अ कन्डिसन इज मेट, कन्डिसन चेक गर्छ एन्ड देन रिटर्न्स वान भ्यालु इफ ट्रु एन्ड अनदर भ्यालु इफ फल्स। कन्डिसन चेक गर्ने भयो एन्ड देन रिटर्न वान भ्यालु इफ ट्रु, यदि यो कन्डिसन मिट गर्यो भने एउटा भ्यालु दिने भयो, यदि कन्डिसन मिट गरेन भने अर्को भ्यालु दिने भयो है। अब कन्डिसनहरू के हामी चेक गर्न सक्छौँ भन्दाखेरि, जस्तै एउटा हामी इक्वल्स भन्ने चेक गर्न सक्छौँ कम्पेरिजन गर्दाखेरि, अर्को हामी के चेक गर्न सक्छौँ ग्रेटर देन भन्ने चेक गर्न सक्छौँ, त्यस्तै गरेर हामी के चेक गर्न सक्छौँ लेस देन भन्ने चेक गर्न सक्छौँ, त्यस्तै हामी के चेक गर्न सक्छौँ ग्रेटर देन अर इक्वल्स टु भनेर चेक गर्न सक्छौँ, त्यस्तै गरेर लेस देन अर इक्वल्स टु भनेर चेक गर्न सक्छौँ, त्यस्तै गरेर नट इक्वल्स टू लेख्नु पऱ्यो भने ग्रेटर देन र लेस देन सँगै लेख्यो भने यो भनेको नट इक्वल्स टू, इक्वल्स ग्रेटर देन लेस देन ग्रेटर देन अर इक्वल्स टू लेस देन अर इक्वल्स टू र नट इक्वल्स टू। अब मलाई अब यो फर्मुला एकैछिन हेरौँ, यहाँ मलाई के लेख्नु पर्ने छ भन्दा, यदि यहाँनिर सिङ्गल लेखेको छ भने यहाँ मलाई के लेख्नु पर्ने छ फुल एक्स, यदि यहाँनिर कपल लेखेको छ भने यहाँ के लेख्नु पर्ने छ फुल एक्स 50,000। भनिसकेपछि कन्डिसन भएकोले हामी केबाट सुरु गर्छौँ, इफबाट सुरु गर्छौँ, इक्वल्स आइएफ इफ, यहाँसम्म केही छैन। यसले के भन्यो, यो इफले के गर्छ भने चाहिँ यहाँ चेक्स वेदर अ कन्डिसन इज मेट एन्ड रिटर्न्स वान भ्यालु इफ ट्रु एन्ड अनदर भ्यालु इफ फल्स। भनिसकेपछि यसले एउटा कन्डिसन चेक गर्ने भयो, कन्डिसन मिट गर्यो भने एउटा भ्यालु, कन्डिसन मिट गर्यो भने अर्को भ्यालु भनेको छ चाहिँ। अब मैले इफ र जुन फर्मुला चाहिन्छ त्यसलाई सेलेक्सन गरेर मैले ट्याप की थिचेपछि इफ पनि भयो, ब्राकेट ओपन भयो। जबसम्म ब्राकेट ओपन हुँदैन यो फर्मुलाले के गर्छ भनेर यहाँ दिइरहेको छ, जब मेरो ब्राकेट ओपन हुन्छ त्यसपछि यो फर्मुलाको सिन्टेक्स दिन्छ हेर्नुहोस् यहाँनिर है, सिन्टेक्स हामीले यो फर्मुला के लेख्ने भनेर यहाँ दिइरहेको छ हेर्नुहोस्। र फङ्सन एन्ड फर्मुलाहरूले के ध्यान दिनु पर्यो भने यही हेर्दै हेर्दै गर्ने हो है। हजुरले यो सिन्टेक्स बुझ्नु भयो भने फङ्सन एन्ड फर्मुला केही पनि गाह्रो छैन। यहाँ के भनिरहेको छ भन्दा, इफ ब्राकेट ओपन जुन हामीले गरिसक्यौँ, र अहिले बोल्ड केमा भइरहेको छ भन्दा लजिकल टेस्टमा बोल्ड भइरहेको छ हेर्नुहोस्। लजिकल टेस्ट भनेको ठाउँमा के भन्दा कन्डिसन, हामीले के चेक गर्न खोजेको त, हामीले के चेक गर्न खोज्दैछौँ यहाँनिर के लेखिएको छ, यहाँनिर सिङ्गल लेखिएको छ कि कपल लेखिएको छ। मैले कन्डिसन जताबाट पनि चेक गर्न सक्छु, यो यहाँ लेखिएको कुरालाई चेक गर्नुपर्ने छ, त्यही कारण यो इक्वल्स टु, त्यहाँ कि सिङ्गल लेखिन्छ कि कपल लेखिन्छ होइन। भनिसकेपछि मैले के गर्न सक्छु, यसको कन्डिसन चेक गर्नुपर्ने भएकोले यसलाई क्लिक गऱ्यौँ इक्वल्स। अब मलाई के चाहियो, यो बराबर सिङ्गल भनेर पनि चेक गर्न सक्छु, कपल भनेर पनि चेक गर्न सक्छु हेर्नुहोस् है। अब यो बराबर सिङ्गल लेख्नु छ भने मैले एउटा एसआइएनजिएलई सिङ्गल यसरी लेखेर चाहिँ भएन, किन भएन भन्दाखेरि फङ्सन एन्ड फर्मुला हामीले जुन फर्मुला फङ्सन एन्ड फर्मुला जुन लेख्छौँ एक्सेलमा, यदि त्यो नम्बर छ भने, जस्तै इक्वल्स टु यो 100 भनेर लेख्नुपर्ने थियो भने यसरी लेख्न सक्थेन, नम्बर छ भने हामी डाइरेक्टली लेख्न सक्छौँ, यदि टेक्स्ट लेख्दैछौँ भने जहिले पनि हामीले के भित्र राख्नुपर्छ भन्दा डबल इन्भर्टेड कमाभित्र राख्नुपर्छ है। इफ हेभ लजिकल टेस्ट भनेको यो कन्डिसन चेक गर्दैछौँ, यो इक्वल्स टु अब मेरो के हुनु पर्यो, यो बराबर सिङ्गल भनेर चेक गर्न पनि सक्छु अथवा यो बराबर कपल भनेर पनि चेक गर्न सक्छु। सिङ्गल भनेर लेख्नु छ भने म के गरेँ, सिङ्गल टेक्स्ट लेख्दैछु भने हेर्नुहोस् है, यतिकै एसआइएनजिएलई सिङ्गल लेखेर भएन, यसलाई मैले के गर्नु पर्यो भन्दा टेक्स्ट भएकोले डबल इन्भर्टेड कमाभित्र लेख्नु पर्यो, डबल इन्भर्टेड कमाकोले एसआइएनजिएलई सिङ्गल लेखेँ हेर्नुहोस् र डबल इन्भर्टेड कमा क्लोज गरेँ, किन भन्दा मैले यहाँ लेखेको भ्यालु सिङ्गल हो कि होइन भनेर चेक गरेँ, हो भने यसले ट्रु भन्ने भयो, होइन भने के हुने भयो फल्स हुने भयो। इफ यो बराबर सिङ्गल छ कि छैन भनेर हामीले चेक गऱ्यौँ। अब यहाँ हेर्नुहोस् लजिकल टेस्ट भनेको कन्डिसन यही हो, मैले यो इक्वल्स टु सिङ्गल चेक गरे पनि हुन्छ अथवा यो इक्वल्स टु कपल भनेर चेक गरे पनि हुन्छ, जुन चेक गर्न पनि मिल्यो
है अप्पर के जस्तै यहाँनिर अब अप्पर केसमा लेखेको छ त्यही कारण अप्पर केसले लेख्नुपर्छ भन्ने पनि छैन केस सेन्सिटिभ हुँदैन हजुरले सानो लेखे पनि फरक परेन यो इक्वल्स टू सिंगल भनेर मैले चेक गरेँ कन्डिसन मेरो यही हो यो बराबर सिंगल छ कि छैन भनेर भन्न खोजेको बी एटमा जुन कुरा लेखिएको छ त्यो लेखेको कुरा सिङ्गल भनेर लेखिया छ कि छैन भनेर मैले चेक गरेँ है अब यो लजिकल टेस्ट यो चेक गरिसकेपछि यहाँ कमा भनेको छ हेर्नुहोस् है जब मैले यहाँ कमा दिदिनँ कमा नदिन्जेलसम्म केमा बोल्ड भइरहेको छ लजिकल टेस्टमा बोल्ड भइरहेको छ लजिकल टेस्टमा बोल्ड भइरहेको छ जब म यसमा कमा दिन्छु कमा दिने बित्तिकै केमा बोल्ड भयो भ्यालु इफ ट्रु कमा नदिन्जेलसम्म लजिकल टेस्टमा बोल्ड भइरहेको छ जब म कमा दिन्छु भ्यालु इफ ट्रुमा बोल्ड भयो इफ यो बराबर सिङ्गल छ भने मलाई के लेख्ने भनेर सोध्यो भ्यालु इफ ट्रु भनेपछि एक्जेम्सन लिमिट भएकोले मलाई यहाँ कि 4 लाख लेख्नु पर्नेछ कि 4,50,000 लेख्नु पर्नेछ यो बराबर सिङ्गल छ कि छैन भनेर चेक गरेको कारणले यो सिङ्गल हो कि होइन भनिसकेपछि यदि सिङ्गल हो भने भ्यालु इफ ट्रु भनेको भने हो भने अब यदि यो बराबर सिङ्गल हो भने हामीलाई के लेख्नु पर्ने थियो 4 लाख भनेपछि म के गर्न सक्छु नम्बरलाई चाहिँ म डाइरेक्टली लेख्न सक्छु डबल इन्भर्ट कमा भित्र लेखिरहनु पर्दैन युनिट 100,000 10,000 ल्याक्स 4 ल्याक्स होइन त्यसपछि फेरि कमा भनेको म के गर्दैछु कमा दिएँ हेर्नुहोस् कमा दिने बित्तिकै केमा बोल्ड भयो अब भ्यालु इफ फल्स यदि त्यो बराबर सिङ्गल होइन किन भन्दाखेरि अब हामीले यो बराबर सिङ्गल हो कि होइन चेक गरेछौँ हो भने 4 लाख भ्यालु इफ फल्स भनेको होइन भने के त होइन भने के हुन्छ यदि सिङ्गल कि कपल हुन्थ्यो कपल हो भने हामीले के लेख्नु पर्ने थियो 4,50,000 लेख्नु पर्ने भएकोले मैले 4,50,000 लेखेँ अब एक्सेलमा ब्र्याकेट क्लोज गरे पनि हुन्छ अथवा डाइरेक्टली हजुरले इन्टर गर्नुहुन्छ भने पनि एक्सेलले अटोमेटिकली क्लोजिङ ब्र्याकेट चाहिँ उसले अटोमेटिकली गरिदिन्छ यहाँनिर 4 लाख लेख्यो यही ठाउँमा मैले ड्रपडाउनबाट फेरि के गरेँ कपल बनाएँ चाहिँ के लेख्ने भयो 4,50,000 लेख्ने भयो फेरि गर्दैछु हेरौँ है इक्वल्स कन्डिसन छ सिङ्गल भयो भने 4 लाख कपल छ भने 4,50,000 भन्थ्यो कन्डिसन भएकोले इफबाट सुरु गऱ्यौँ कन्डिसन के हो यो बराबर यहाँ के लेखिएको छ मलाई त्यो कुरा हेर्नुपर्ने छ यो इक्वल्स टु अब अघि मैले सिङ्गलबाट गरेको थिएँ अब कपालबाट गर्न पनि सक्छु है यो बराबर कपाल छ कि छैन भनेर चेक गर्दैछु भने डबल इन्भर्टेड कमाभित्र सिओयुपिएल कपाल भनेर लेखेँ यो बराबर कपाल छ कि छैन भनेर लेख्यौँ त्यसपछि कन्डिसन मेरो यही हो यो यहाँ जुन लेखेको छ यो बराबर कपाल छ कि छैन कमा अब भ्यालु इफ ट्रु यदि यो बराबर कपल छ भने के लेख्नु पर्ने यदि यहाँ कपल लेखेको छ भने मलाई यहाँ भ्यालु इफ ट्रु भनेको यो हो भने हो कपल लेखेको छ भने यहाँ के लेख्नु पर्ने 4,50,000 यदि यो बराबर कपल होइन भने के हो सिङ्गल हो त्यही कारण के लेख्नु पर्यो 4 ल्याक्स इन्टर गर्ने बित्तिकै सिङ्गल भएको कारणले 4 ल्याक्स यस्तै ठाउँमा हजुरले कपल गर्नुभयो भने 4,50,000 है फेरि अझ एकचोटि गरौँ अनि त्यसपछि हजुरलाई ट्राई गर्न दिन्छु इफ लजिकल टेस्ट यो इक्वल्स टु सिङ्गल कमा सिङ्गल छ भने के लेख्नु पर्ने छ युनिट 100,000 ल्याक्स कमा यदि सिङ्गल छैन भने के लेख्नु पर्छ 4,50,000 यो चाहिँ हाम्रो के भन्दाखेरि एकदम बेसिक तरिकाले हामीले फङ्सनल फर्मुला यसरी लेख्न सक्छौँ अब जसले चाहिँ यसरी गरिराख्नु भएको छ मैले उहाँहरूलाई है यो सबै यही नै गर्नुपर्छ भने छैन अलिकति एडभान्स तरिकाले गर्दैछु यसैलाई इफ यो इक्वल्स टु मैले सिङ्गल अथवा कपल भनेर जुन मैले यहाँ म्यानुअली यसरी जुन लेखिरहेको थिएँ त्यसको सट्टामा म के पनि गर्न सक्छु भन्दाखेरि रेफरेन्स ठाउँमा क्लिक गर्न सक्छु यो बराबर सिङ्गल लेख्नु सट्टा यो यहाँ पनि सिङ्गल लेखेको छ यसलाई क्लिक गर्न पनि सक्छु नि त होइन यो बराबर सिङ्गल भनेर यसलाई क्लिक गरेँ तर अब यो त अरू ठाउँमा फर्मुला कपी पेस्ट गर्दाखेरि यसको ठाउँमा चाहिँ फिक्स होस् भनेर म यसलाई के गर्दैछु भन्दाखेरि डलर साइन दिएँ कि यो तल तल सर्दा पनि यो सिङ्गलको ठाउँमा सिङ्गल नै होस् कमा यो बराबर सिङ्गल हो भने मलाई के लेख्नु पर्ने 4,00,000 मैले पहिला म्यानुअली लेखेको थिएँ भने म के गर्न सक्छु यो रेफरेन्सलाई क्लिक गरेर यसलाई डलर साइन दिन पनि सक्छु भनेपछि यदि त्यो सिङ्गल भयो भने 4 ल्याक्स कमा होइन भने भ्यालु इफ फल्स होइन भने के लेख्नु पर्थ्यो 4,50,000 हामी म्यानुअली लेख्यौँ त्यो लेख्नु सट्टा हामी के पनि गर्न सक्छौँ भन्दाखेरि 4,50,000 क्लिक गरेर हामी यसको ठाउँमा डलर साइन दिन पनि सक्छौँ किन डलर साइन दिएको भन्दाखेरि अब यो फर्मुला जतासुकै कपी पेस्ट गर्दा पनि के हुने भयो भन्दाखेरि यो चाहिँ तल सर्यो यो पार्ट चाहिँ के भयो फिक्स भएर बस्यो त्यही कारण हामीले डलर साइन दिएको है एउटा तरिका सजिलो तरिका भर्खर बुझ्दै हुनुहुन्छ भने हामीले के गर्न सक्यौँ इफ यो बराबर
सिङ्गल सिङ्गल छ भने फुल एक्स नत्र फुल एक्स 50,000 तर यसको सट्टामा मैले के पनि गर्न सक्दो रहेछु भन्दाखेरि यसरी लेख्नुको सट्टामा सिङ्गल भनेको ठाउँमा यो सिङ्गल नलेखिकन यो सिङ्गललाई क्लिक गरेर यसलाई डलर साइन फुल एक्स नलेखिकन फुल एक्सलाई क्लिक गरेर डलर साइन फुल एक्स 50,000लाई फुल एक्स 50,000 नलेखिकन डलर साइन दिन पनि सक्छौँ यसको एउटा फाइदा चाहिँ के भन्दा ल मानौँ अर्को वर्ष यो वर्ष त चेन्ज भएन अर्को वर्ष हाम्रो के भइदियो भन्दा सिङ्गललाई फुल एक्स 50,000 भयो कपाललाई चाहिँ हजुरको के भयो भन्दाखेरि 5 लाख भयो भनिसकेपछि के हुन्छ भन्दाखेरि अटोमेटिकली यो अनुसार रेफरेन्स भएकोले अटोमेटिकली चेन्ज हुन्छ तर जुनमा हामीले म्यानुअली लेखेको छौँ यसमा चाहिँ के गर्नुपर्ने हुन्छ त म्यानुअली चेन्ज गर्नुपर्ने हुन्छ अहिले भर्खर गर्दै हुने जसले गर्दै हुन्छ उहाँले यसरी गराउँ है जसले यसरी गरिसक्नु भएको छ पहिलेदेखि यो सजिलो लाग्छ भने उहाँलाई चाहिँ अझ बेटर चाहिँ के हो भन्दाखेरि हामीले डलर साइन दिएर गरौँ इफ यो बराबर सिङ्गल चेक गरे पनि हुन्छ अथवा कपल चेक गरे पनि हुन्छ म फेरि गर्दैछु इफ यो बराबर अब सिङ्गल चेक नगर्छ एउटा कपल चेक गर्न पनि सक्छौँ डलर साइन दियौँ कमा कपल छ भने अहिले 5 लाख भएको छ म अथवा यसलाई पहिला यही नै मिलाएरौँ अब मैले यसको सट्टामा कसरी पनि गर्न सक्थेँ भन्दा इक्वल्स इफ यो बराबर कपल कपल चेक गर्दैछ कपललाई क्लिक गऱ्यौँ यसलाई डलर साइन दियौँ कमा कपल छ भने के लेख्नुपर्ने छ 4,50,000 डलर कमा भ्यालु फल्स भनेको छ होइन भने मलाई के लेख्नुपर्ने छ 4 लाख लेख्नुपर्ने छ यसरी नै गर्नुपर्छ भन्ने छैन है जसले भर्खर सिक्दै हुन्छ उहाँले यसरी गरौँ लेखेरै इक्वल सिङ्गल छ भने यो नत्र यो भनेर गरौँ जसले यो गरिरहनु भएको छ उहाँले चाहिँ के गर्न सक्नुभयो भन्दा यो कपल भनेको ठाउँमा रेफरेन्स दिएर कपल 4,50,000 भनेको ठाउँमा रेफरेन्स त्यसलाई दिएर डलर अनि 4 लाख भनेको ठाउँमा त्यसलाई रेफरेन्सलाई क्लिक गरेर डलर साइन दिन पनि सक्छौँ एकचोटि ट्राई गरौँ ट्राई गर्दै गर्नुहोस् है
अब यति अलिकति बुझ्नु भयो यसलाई, अब म अगाडि अलिकति बढ्दैछु। हामीले मात्र के गर्यौँ भन्दाखेरि, जहिले पनि यसमा पनि मैले लेखिदिएको छु, यसमा सिन्टेक्स के हुन्छ, इफ एउटा कन्डिसन हामी चेक गर्छौँ, लजिकल टेस्ट अथवा कन्डिसन, होइन कन्डिसन इक्वल्स पनि हुनसक्छ, ग्रेटर देन, लेस देन, ग्रेटर देन इक्वल्स टु, लेस देन इक्वल्स टु, नट इक्वल्स टु भनेर भइहाल्यो। कन्डिसन मिट गर्यो भने एउटा भ्यालु, कन्डिसन मिट गरेन भने अर्को भ्यालु। तर हामी के ध्यान दिनु पर्यो, जुन यो भ्यालुहरू लेख्छौँ त्यतिखेर के ध्यान दिनु पर्यो भने, यदि टेक्स्ट छ भने हामी के भित्र लेख्नु पर्यो भन्दा डबल इन्भर्टेड कमा भित्र लेख्नु पर्यो, यदि नम्बरहरू छ भने हामी डबल इन्भर्टेड कमा भित्र लेखिराख्नु पर्दैन, डाइरेक्टली लेखे पुग्छ भन्ने कुरा हामीले बुझ्यौँ है। यो अब हजुरलाई प्र्याक्टिसको लागि मैले छोडिदिएको छु। हजुरको जस्तै मलाई के गर्नुपर्ने छ अरे भन्दाखेरि, यो सेल्स एमाउन्ट छ, सेल्स एमाउन्ट चाहिँ यदि 2 लाख भन्दा माथि छ भने कमिसन रेट 15%, नत्र भने मलाई कमिसन दिँदिन, जेरो, होइन। भनिसकेपछि अब यस्तो केसमा पनि कन्डिसन छ, सेल्स 2 लाख भन्दा माथि भन्ने बित्तिकै कन्डिसन हुने बित्तिकै हामी केबाट गर्थ्यौँ भन्दाखेरि, इफबाट गर्थ्यौँ, होइन। कन्डिसन हुने बित्तिकै इफ, यो प्र्याक्टिसको लागि हो, मैले अहिले अलिकति मात्र गर्न खोजेको, यो भ्यालु सेल्स भनेको यो भयो, सेल्स ग्रेटर देन 2 लाख भएकोले ग्रेटर देन लेख्यौँ, 2 लाख हुनुपर्ने युनिट 100,000 2 लाख कमा, यदि ग्रेटर देन 2 लाख छ भने, होइन त मैले यो भनेको कन्डिसन, यो ग्रेटर देन 2 लाख छ कि छैन कन्डिसन चेक गऱ्यौँ, त्यसपछि कमा भनेकोले म कमा दिन्छु, यदि अब भ्यालुमा बोल्ड भयो, यदि ग्रेटर देन 2 लाख भने मलाई कमिसन कति दिनुपर्ने छ, 15%, 15% लेख्यौँ कमा, नत्र भने हामी के दिने भन्दाखेरि, नदिने भने हिसाबले मैले जेरो लेखेँ, होइन, इन्टर क्लोजिङ ब्राकेट गरिराख्नु पर्छ, इन्टर गर्ने बित्तिकै, छैन भने एक मिनट है, 20 लाख भयो, 2 लाख गर्ने बित्तिकै, सरी 20,000 भएछ, 2 लाख गर्ने बित्तिकै यहाँनिर जेरो लेख्यो, किन लेख्यो भन्दाखेरि पर्सेन्टेजमा लगेको छैनौँ, हामीले पर्सेन्टेजमा क्लिक गर्ने बित्तिकै यसरी 15% लेख्यो है। भनिसकेपछि इफ यो इज ग्रेटर देन 2 लाख छ भने 15%, नत्र जेरो भनेर हामी बनाउन सक्यौँ। अब कमिसन भनेको इक्वल्स यो इन्टु यो हामी गर्न सक्छौँ यसरी। यो हजुरले प्र्याक्टिस गर्नलाई मैले छोडाएँ हो, यो अहिले चाहिँ गरिराख्नु पर्दैन। अब हामी अलिकति नेक्स्टमा जाँदैछौँ, नेस्टेड इफ। यति पनि बुझ्नु पर्यो, यो जुन मैले कोर्सलाई डिजाइन गरेको छौँ, यो सबै पार्टलाई कभर गरेको छु, होइन। जस्तै भर्खर जसले एसक्यूएल चलाउँदै हुनुहुन्छ भने उहाँहरूलाई पनि कभर गर्दैछु, भने जसले चलाइराख्नु भएको छ उहाँहरूलाई पनि मैले अलिकति एडभान्स पार्टलाई पनि कभर गर्न खोजिरहेको छु। त्यही कारण सबै फर्मुला अथवा सबै फङ्सन फर्मुला चाहिँ हजुरले गर्नुपर्छ अथवा गर्न आउँछ भन्ने छैन, तर एटलिस्ट हजुरले के बुझ्नु पर्यो भन्दाखेरि, एउटा लेभल अहिले सिक्नु पर्यो, र त्यसपछि एक्सेलमा यस्तो यस्तो फिचरहरू पनि हुँदो रहेछ भने बुझिसकेपछि, हजुरले प्र्याक्टिस गर्दै गइसकेपछि हामीले फर्दर फर्दर एडभान्स एडभान्स फर्मुलाहरू पनि गर्न सक्छौँ। अब हामी नेस्टेड इफमा जाँदैछौँ। नेस्टेड इफ भने पहिला के हो, पहिला बुझौँ। हेर्नुहोस् है, मैले अहिले सिम्पल एउटा के गरेँ, एउटा कन्डिसन चेक गऱ्यौँ, जस्तै यो बराबर कपल छ कि छैन अथवा सिङ्गल छ कि छैन, सिङ्गल छ भने 4 लाख, सिङ्गल छैन भने 4,50,000 भनेर बनायौँ। भनेपछि एउटा मात्र कन्डिसन चेक गऱ्यौँ, यो बराबर सिङ्गल हो कि होइन, सिङ्गल हो भने 4 लाख, सिङ्गल होइन भने जेसुकै लेखियोस् हामीले के भनेको छौँ, 4,50,000 भनेको छौँ। इभन मानौँ मैले यहाँ केही पनि लेखिनँ, हेर्नुहोस् है, यहाँ खाली छ, खाली हुँदा पनि यसले के लेखिरहेको छ भन्दा 4,50,000 किन लेख्यो भन्दाखेरि, मैले के चेक गरेँ, यो बराबर सिङ्गल हो कि होइन भनेर चेक गरेँ, यो बराबर सिङ्गल हो त होइन नि, खाली छ। भनेपछि सिङ्गल भएको भए 4 लाख लेख्थ्यो, सिङ्गल नभएको कारणले खाली ठाउँ भएकोले के लेख्थ्यो, 4,50,000 लेख्यो। भनेपछि एउटा मात्र कन्डिसन चेक गर्दाखेरि चाहिँ हामी यसरी सिम्पल यो बराबर यो छ कि छैन, नत्र यो भ्यालु, नत्र यो भ्यालु गर्न सक्यौँ भने, अब एउटा मात्र कन्डिसन नभइकन मल्टिपल कन्डिसन चेक गर्नु पर्यो भने, त्यस्तो केसमा चाहिँ हामीले इफभित्र इफ लगाउँछौँ, जसलाई नेस्टेड इफ भन्छ। हेर्नुहोस् है, भन्नुको मतलब, जस्तै मलाई वास्तवमा यसको फर्मुला के लेख्नु पर्थ्यो, यो बराबर सिङ्गल छ कि छैन, सिङ्गल छ भने 4 लाख, फेरि होइन यो बराबर कपल छ कि छैन, कपल छ भने 4,50,000, त्यो बाहेक यहाँ अरू केही कुरा लेखियो भने एरर लेख्ने अथवा जेरो दिने अथवा केही पनि नलेख्ने भनेर हाम्रो कन्डिसन हुनु पाएन। यो बराबर सिङ्गल छ कि छैन भने चेक गर्नुपर्ने छ, यो बराबर कपल छ कि छैन भनेर पनि चेक गर्नुपर्ने छ भने, त्यस्तो केसमा चाहिँ हामीले के लगाउँछौँ भन्दाखेरि इफभित्र इफ लगाउँछौँ, जुनलाई हामी नेस्टेड इफ भन्छौँ है। अथवा हजुरलाई याद छ, अब हामीले जुन स्यालेरी ट्याक्स कम्पिटिसन गर्छौँ, होइन, स्यालेरी ट्याक्स कम्पिटिसन गर्दाखेरि पनि के छ भन्दाखेरि, जस्तै एकैछिन यहाँनिर हेरौँ, मैले स्यालेरी ट्याक्स कम्पिटिसन गर्दाखेरि के रुल छ भन्दाखेरि,
इन्डिभिजुअलको केसमा 4 लाखसम्म 1%, त्यसपछिको 1 लाखमा 10%, त्यसपछिको 2 लाखसम्म 20%, त्यसपछिको 13 लाखसम्म 30%, अनि एबोभ 20 लाखसम्म 36%। भनेपछि यहाँ डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसनमा डिफ्रेन्ट डिफ्रेन्ट रेट छ। भनेपछि यतिखेर हाम्रो सिम्पल इफले काम गर्न सकिँदैन, त्यतिखेर हामीले इफभित्र इफहरू लगाउनु पर्ने हुन्छ, त्यो हामी अहिले गर्न गइरहेको छौँ। पहिला सबैभन्दा सुरुमा हामी केबाट सुरु गरौँ भन्दाखेरि सिम्पल नेस्टेड इफबाट सुरु गर्दैछु। मैले एकैछिन है यो सबैलाई एकैचोटि यहाँनिर छौँ। मेरो अहिले अब रिक्वायरमेन्ट हेरौँ है, यहाँनिर जस्तै पहिला म अलिकति यो बुझाउनलाई गर्दैछु, त्यसपछि हामी यसको चाहिँ युज केमा गर्छौँ भन्दाखेरि स्यालेरी ट्याक्स कम्पिटिसनमा हामी युज गर्छौँ होइन। अहिले पहिला सबभन्दा सुरुमा यहाँनिर बुझौँ, मलाई के छ भन्दाखेरि यो मेरो डिफ्रेन्ट सेल्सको डेटा छ, मलाई कमिसन दिनुपर्ने छ। जस्तै अघि नै हामीले के गर्यौँ भन्दाखेरि 2 लाखभन्दा माथिको केसमा 15% भनेर लेख्यौँ, तर मेरो कन्डिसन के छ अरे भन्दाखेरि यदि 15 लाखको सेल्स छ त 15 लाखभन्दा माथिको सेल्स छ भने 1% होइन, 25 लाखभन्दा माथिको सेल्स छ भने 1.5%, 35 लाखभन्दा माथिको सेल्स छ भने 1.8%, त्यस्तै गरेर 45 लाखभन्दा माथिको सेल्स छ भने मलाई 2% गर्नुपर्ने छ कमिसन रेटहरू। अब डिफ्रेन्ट डिफ्रेन्ट रेट छन् भने यस्तो केसमा हामीले सिम्पल इफ लगाएर भएन। जस्तै एकैछिनलाई इक्वल्स इफ त गऱ्यो अरे यो सेल्स, सेल्स इज ग्रेटर देन मैले के गरेँ भन्दाखेरि एकैछिनलाई अब 45 लाख्स लेखेँ अरे। 45 लाख्स भने कति हो त 2% होइन, 2% भ्यालु भने 2% त लेख्यौँ कमा, भ्यालु इफ फल्स हुन्छ नत्र के भनी छ, नत्र भन्दा पनि मेरो के छ अर्को 1.8% पनि छ, 1.5% पनि छ, 1% पनि छ भने यस्तो केसमा हामीले जुन सिम्पल इफ लगाउँछौँ सिम्पल इफले चाहिँ हामीले यस्तो केसमा काम गर्न सक्दैनौँ होइन। एउटा भन्दा धेरै कन्डिसनहरू लगाउनु पर्यो भने त्यस्तो केसमा चाहिँ हामीले के लगाउँछौँ भन्दाखेरि इफभित्र इफ लगाउनु पर्छ, त्यसको लागि हामी नेस्टेड इफ भन्छौँ। अब एकैछिन सुरु गर्दैछु, इक्वल्स कन्डिसन त छ जहिले पनि के बुझ्नुहोस्। हेर्नुहोस् मेरो रिक्वायरमेन्ट के छ, यो सेल्सको डेटा छ, सेल्सको डेटाको आधारमा मलाई के लेख्नुपर्ने चाहिँ कमिसन रेट होइन। जस्तै 15 लाख छ भने मैले पाउँदिनँ होइन, जस्तै गरेर 45 लाखभन्दा माथि चाहिँ 2%, 35 लाखभन्दा माथि 1.8, 25 लाखभन्दा माथि 1.5, 15 लाखभन्दा माथि 1% भनिसकेपछि म अब के गर्दैछु फर्मुला बनाउँदैछु इक्वल्स इफ है। अब चेक गर्नुको त कन्डिसन नै भएको कारणले मैले के गरेँ, मेरो कन्डिसन के हो, सेल्स इज ग्रेटर देन सर्टेन भ्यालु चेक गर्नुपर्ने छ, यो सेल्सको फिगर हो। अब ग्रेटर देन साइन हामीले दियौँ, ग्रेटर देन साइन होइन, मेरो अहिले लजिकल टेस्टमा बोल्ड भइरहेको छ, मैले पहिला इफ लेख्यौँ ट्याब गऱ्यौँ, लजिकल टेस्टमा बोल्ड भयो कन्डिसन, कन्डिसन के भन्दा यो ग्रेटर देन अब कति थियो। एकैछिनले ग्रेटर देन 15 लाख्स भन्यो भने कति हुन्छ त, ग्रेटर देन 15 लाख्स भनेको ग्रेटर देन 25 लाख्स पनि हुनसक्छ, ग्रेटर देन 35 लाख्स पनि हुनसक्छ, ग्रेटर देन 45 लाख्स पनि हुनसक्छ। यदि ग्रेटर देन 15 लाख्स गर्दाखेरि 25 लाख्स भयो भने 1.5%, ग्रेटर देन 35 लाख्स भने 1.8%, ग्रेटर देन 45 लाख्स भने 2% हुन्छ। तर मानौ मैले के गरेँ भन्दा यो सेल्स इज ग्रेटर देन 45 लाख्स चेक गरेँ, अथवा यसलाई पहिला सबभन्दा सुरुमा जसले गर्दै हुन्छ उहाँलाई म पहिले सिम्पल तरिकाले गराएँ 45 लाख्स। इफ सेल्स इज ग्रेटर देन 45 लाख्स भनेर गऱ्यौँ, हेर्नुहोस् है लजिकल टेस्ट यो भयो, त्यसपछि यहाँ कमा दिने भनेकोले म पनि के गर्दैछु भन्दाखेरि कमा दिँदैछु। सेल्स ग्रेटर देन 45 लाख्स भयो भने मलाई कति के हो भ्यालु ट्रु भनेको मेरो कमिसनको रेट, कमिसनको रेट मेरो के हुनु पर्यो भन्दा 2% हुनुपर्ने छ होइन, 4 लाख्स 45 लाख्स भन्दा माथि भयो भने, अथवा 45 लाख्स अथवा 45 लाख्स इक्वल्स टु हुनु पर्यो भने हामी ग्रेटर देन इक्वल्स टु लेख्छौँ। मलाई 45 लाख्सभन्दा माथि चाहिन्छ भने मैले ग्रेटर देन 45 लाख्स गरेँ, ग्रेटर देन 45 लाख्स भयो भने कमा नदिन्जेलसम्म लजिकल टेस्टमा बोल्ड भएको छ, कमा दिने बित्तिकै केमा बोल्ड भयो भन्दा भ्यालु इफ ट्रु, यदि ग्रेटर देन 45 लाख्स भयो भने मेरो कमिसनको रेट के हो भन्दाखेरि 2%। तपाईँ नम्बर भएको कारणले मैले डबल इन्भर्टेड कमाभित्र राखिरहेको छैन है, यदि टेक्स्ट भएको भए मैले के गर्थेँ भन्दा डबल इन्भर्टेड कमाभित्र लेख्थेँ। इफ यो कन्डिसन इज ग्रेटर देन 45 लाख्स भयो भने 2%, त्यसपछि फेरि कमा भनेकोले म के गर्दैछु भन्दाखेरि कमा दिएन, कमा दिइसकेपछि भ्यालु फल्स, नत्र भने कति 1% पनि हुनसक्छ, 1.5% पनि हुनसक्छ, 1.8% पनि हुनसक्छ होइन, अथवा 0% पनि हुनसक्छ। भनिसकेपछि भ्यालु इफ फल्स भनेर जुन देखिरहेको छ यो फल्सको सट्टामा चाहिँ म फेरि के लगाउँछु भन्दाखेरि अब फेरि अर्को कन्डिसन लगाउँदैछु है, भ्यालु इफ ट्रु यदि ग्रेटर देन 45 लाख हो भने त 2% भइसक्यो, कमा
छैन भने मेरो अर्को कन्डिसन चेक गर्नुपर्ने भएकोले भ्यालु इफ फल्स जुन आउँछ भ्यालु इफ फल्स आइसकेपछि म के गर्छु फेरि आई एफ भी फ्लिप गर्छु है भ्यालु इफ ट्रु 2% कमा भ्यालु इफ फल्समा जब मेरो बोल्ड हुन्छ भ्यालु इफ फल्स भनेको ठाउँमा चाहिँ मेरो अर्को कन्डिसन चेक गर्नुपर्ने भएकोले मैले के गरेँ आई एफ इफ लेखेँ अनि त्यसपछि म फेरि ट्याब थिच्छु होइन जबसम्म म ट्याब थिच्दिनँ मेरो यहाँ भ्यालु इफ फल्समा देखाइरहेको छ जब म ट्याब अथवा ब्र्याकेट ओपन गर्छु गर्ने बित्तिकै के दिन्छ भन्दा मेरो फेरि नयाँ लजिकल टेस्ट हुन सुरु गर्यो ब्र्याकेट नदिन्जेलसम्म भ्यालु इफ फल्स जब म ट्याब गर्छु फेरि नयाँ कन्डिसन चेक गर्यो है इफ फेरि म गर्दैछु यहाँसम्म ठिक छ इफ सेल्स इज ग्रेटर देन 45 लाख्स भयो भने 2% भ्यालु इफ ट्रु पछि कमा भनेको के गर्दैछु कमा दियौँ भ्यालु इफ फल्स भएको सट्टामा हामी के गर्छौँ नयाँ कन्डिसन दिनुपर्ने भएकोले इफ अर्को कन्डिसन के हुँदा मेरो लजिकल टेस्ट त यही हो यो नै सेल्स नै चेक गर्नुपर्ने हो किन त सेल्स इज ग्रेटर देन अब यहाँ अलिकति ध्यान दिनु पर्यो है यदि यो ग्रेटर देन 45 लाख्स भएको भए यो 2% लेखिहाल्थ्यो यो यतापट्टि आउँदै आउँदैन किनभने भ्यालु इफ फल्स भयो भने मात्र यता आउने भएछ नि त भ्यालु इफ ट्रु भयो त यहाँ 2% लेखिहाल्छ भ्यालु इफ फल्स भयो भने बल्ल यो केमा आउँछ भन्दाखेरि यहाँनिर यो फर्मुलामा आउँछ अब नयाँ फर्मुला के छ इफ सेल्स इज भनेर हामी गरेको छौँ होइन सेल्स इज फेरि के त ग्रेटर देन यदि ल 45 लाख्स भन्दा माथि छैन भने 45 लाख्स भन्दा माथि थियो भने 2% 45 लाख्स भन्दा माथि छैन 35 लाख्स भन्दा माथि छ त भनेर हामी चेक गर्दैछौँ है सेल्स इज ग्रेटर देन 35 लाख्स गऱ्यौँ कमा सेल्स इज ग्रेटर देन 35 लाख्स भने मेरो कमिसन रेट कति हो भन्दा 1.8% हो 1.8% लेखिनुहोस् होइन अब छैन ग्रेटर देन 45 लाख भयो यहाँ लेख्थ्यो छैन भने केमा आयो यहाँ आयो ल ग्रेटर देन 45 लाख्स छैन भने ग्रेटर देन 35 लाख्स छ त भनेर चेक गर्यो किन भन्दा यदि ग्रेटर देन 45 लाख्स छैन र ग्रेटर देन 45 लाख्स भने यो र यसको बिचमा पऱ्यो कि पर्ने त यो सबैले हामीलाई कति पर्सेन्ट दिने हो 1.8% कमा त्यो पनि छैन भने म के गर्दैछु अर्को कन्डिसन फेरि कममा चाहिँ भ्यालु इफ फल्स भनेको छ अर्को कन्डिसन दिनुपर्ने भने मैले फेरि के लेखेँ इफ अर्को कन्डिसन के हो यही सेल्स ग्रेटर देन म के गर्दैछु भन्दाखेरि ल 45 लाख्स भन्दा पनि कम छ 45 लाख्स भन्दा पनि कम छ भने म अर्को के चेक गर्दैछु 25 लाख्स भन्दा बढी छ कि छैन भनेर चेक गर्दैछु है ग्रेटर देन के गरेँ 25 लाख्स गरेँ कमा यदि ग्रेटर देन 25 लाख्स छ भने मेरो कमिसन रेट कति हो त भ्यालु अफ ट्रु यदि ग्रेटर देन 25 लाख्स छ भने मेरो कमिसन रेट भनेको 1.5% कमा होइन फेरि भ्यालु अफ फल्स भन्नु ल ग्रेटर देन 25 लाख्स छैन भने ग्रेटर देन 15 लाख्स छ त भनेर फेरि के गरेँ इफ है भ्यालु अफ फल्सको ठाउँमा इफ लगाएँ यही सेल्स नै चेक गर्दैछु सेल्स ग्रेटर देन 15 लाख्स छ कि छैन त ग्रेटर देन 15 लाख्स छ कि छैन भनेर चेक गऱ्यौँ ग्रेटर देन 15 लाख्स छ भने मलाई के लेख्नुपर्ने छ 1% कमा त्यो पनि छैन 45 लाख्स भन्दा पनि ठुलो छैन 35 लाख्स भन्दा पनि ठुलो छैन 25 लाख्स भन्दा पनि धेरै छैन 15 लाख्स भन्दा पनि धेरै छैन भने भ्यालु अफ फल्स भनेको यदि 15 लाख्स भन्दा पनि धेरै छैन भने हाम्रो कति हो कमिसन रेट 0% भन्ने हिसाबले मैले कमिसन दिँदिनँ अब यति गरिसकेपछि ब्र्याकेट क्लोज गरे पनि हुन्छ अथवा डाइरेक्टली हजुरले जब इन्टर गर्नुहुन्छ ब्र्याकेट क्लोजमा गरिकन यसले के भन्छ भन्दाखेरि वी हेभ फाउन्ड अ टाइपो इन योर फर्मुला एन्ड ट्राई टु करेक्ट इट टु भनेर उसले चाहिँ यहाँनिर ब्र्याकेट क्लोज गरिदिउँ भनेर यहाँनिर भनिरहेको छ डु यु वान्ट टु एक्सेप्ट दिस करेक्सन भनेको छ यस गरेर हामी इन्टर गर्ने बित्तिकै यसले गरिदिनुहोस् यहाँनिर मेरो अहिले के छ भन्दाखेरि 15 लाख्स भन्दा पनि कम भएको कारणले देखाएन मानौ अब मैले यसलाई के गरेँ भन्दाखेरि एकैछिनलाई मैले यसलाई 31 लाख्स बनाइदिँदैछु भनिसकेपछि 25 लाख्स भन्दा माथि 35 लाख्स भन्दा कम भएकोले 1.5% हुनुपर्ने हो यहाँ हाम्रो अहिले देखिया चाहिँ छैन किन भन्दाखेरि यो हाम्रो केमा छ भन्दा फर्मेटिङ मिलेको छैन हामीले होममा गयौँ एकैछिन है र यसलाई पर्सेन्टेज गर्ने बित्तिकै र डेसिमल देखाउने बित्तिकै 1.5% भनेर देखायो मानौ मैले यसलाई चाहिँ अब 46 लाख्स गर्छु भने 46,89,000 हुने बित्तिकै 2% भनेर देखायो है फेरि हामी गर्दैछौँ एकचोटि इक्वल्स इफ हामी के चेक गर्दैछौँ यो सेल्स
ग्रेटर देन कति भन्दाखेरि पहिला हामीले 45 ल्याक्सबाट सुरु गर्यौँ. किन गर्यौँ भन्दाखेरि ग्रेटर देन 15 ल्याक्स गर्दाखेरि 25 ल्याक्सको पनि रेन्जको यो 1% पनि हुनसक्छ, 1.5% को रेन्जको पनि हुनसक्छ, 1.8% को पनि हुनसक्छ, 2% को पनि हुनसक्छ. त्यही कारण हामी के गर्दैछौँ, हायर साइडबाट सुरु गर्दैछौँ ग्रेटर देन भनेर. हामी के गर्दैछौँ, ग्रेटर देन 45 ल्याक्स हो किन अथवा नलेखौँ, अहिले म पछि गराउँछु है. त्यसरी ग्रेटर देन 45 ल्याक्स भनेर लेख्यौँ. ग्रेटर देन 45 ल्याक्स पछि यहाँ कमा भनेको म के गर्दैछु, कमा दिएँ. ग्रेटर देन 45 ल्याक्स भने मलाई के लेख्नु पर्ने छ, 2% भएकोले 2% लेख्यौँ. कमा भ्यालु इफ फल्स छैन भने, ल ग्रेटर देन 45 ल्याक्स छैन भने के भनेर भन्यो मैले. फेरि गरेँ इफ, त्यही कारण नयाँ फर्मुला. इफ हि सेल्स ग्रेटर देन मेरो अब ठिक छ 45 ल्याक्स भन्दा माथि छैन, मेरो 35 ल्याक्स भन्दा माथि छ त भनेर मैले चेक गर्दैछु. ग्रेटर देन 35 ल्याक्स छ भने मलाई कमिसन कति दिनुपर्ने छ, 1.8%. 1.8% कमा त्यो पनि छैन भने अर्को कन्डिसन चेक गर्नुपर्ने भएकोले मैले इफ दिएँ. अर्को कन्डिसन के हो, मेरो यही सेल्स हो, सेल्स ग्रेटर देन मेरो के छ भन्दाखेरि 25 ल्याक्स भन्दा माथि छ कि छैन त, कमा ग्रेटर देन 25 ल्याक्स छ भने मलाई कति दिनुपर्ने छ, 1.5%, कमा पनि छैन. फेरि अर्को कन्डिसन चेक गर्यौँ, यो सेल्स ग्रेटर देन मेरो 25 ल्याक्स छैन भने ग्रेटर देन 15 ल्याक्स छ कि छैन भने चेक गर्यौँ. ग्रेटर देन 15 ल्याक्स छ भने मेरो 1%, कमा यो पनि छैन, ग्रेटर देन 15 ल्याक्स पनि छैन भने मेरो कमिसन रेट कति, 0% हिसाबले मैले 0% गरेँ. अब इन्टर गर्दै भयो, 2% भयो. मानौ मैले यसलाई 5 ल्याक्स बनाएँ भनिसकेपछि ग्रेटर देन 15 ल्याक्स नभएको कारणले के हुने भयो, 0.00% हुने भयो है. अब कहिले कहिले हजुरको यस्तो हुनसक्छ, यहाँ कमा अथवा हजुरको एक्सप्रेसनलाई यस्तो गरौँ, यो के गरौँ त 20 ल्याक्स गऱ्यौँ होइन, यसरी आउनु पनि सक्छ. अथवा हजुरको यदि यहाँ डिग्री रहेको छ भने हामी के गर्न सक्छौँ भन्दा पर्सेन्टेज बनाउनु पर्यो, पर्सेन्टेजलाई क्लिक गऱ्यौँ. त्यसपछि डेसिमल बढाउनु छ भने हामी यहाँबाट डेसिमल बढाउन सक्छौँ, यहाँबाट डेसिमललाई लुकाउन पनि सक्छौँ. अहिले मैले 80% गऱ्यौँ र यसरी हामीले यसलाई जतिमा तान्दिन्छौँ त्यतिमा पर्सेन्टेज यो अटोमेटिकली अन भयो. कमिसन एमाउन्ट भनेको यो इन्टु यो गरेर हामीले कमिसन पनि यहाँ राख्न सक्छौँ. यति ट्राई गर्नुहोस् अनि म यसको अलिकति एडभान्स फर्ममा जान्छु, जसले यो सिम्पल तरिकाले यसलाई सिम्पल लाग्छ भने उहाँहरूलाई मैले रेफरेन्स दिएर गराउँछु है. त्यसपछि एकचोटि ट्राई गरौँ.
अब यो जसले भर्खर गर्दै हुन्छ उहाँहरूलाई यसरी हो भने जेनरली गर्नुपर्ने चाहिँ कसरी नि प्र्याक्टिस पछि जसले गरिदिनु भएको छ हामीले वास्तवमा के गर्न सक्थ्यौँ भन्दाखेरि इक्वल्स इफ यही सेल्सलाई गर्दैछु एकैछिनलाई यो सेल्स इज ग्रेटर देन मैले जसरी यो 45 लाख लेखेको थिएँ त्यसको सट्टामा म के गर्न सक्थेँ भन्दा 45 लाखलाई क्लिक गर्न सक्थ्यौँ यसलाई मैले डलर साइन दिन्थेँ ताकि यो थप पनि सर्दाखेरि यो चाहिँ फिक्स होस् यो 45 लाख्स नै होस् भनेर थपमा 45 लाख छ भने 2% या 4 होइन भने फेरि अर्को इफ यही सेल्स ग्रेटर देन म के गर्थेँ 35 लाख्स यसलाई मैले F4 गर्थ्यौँ कमा छ भने 1.8% F4 कमा छैन भने फेरि अर्को इफ यही सेल्स ग्रेटर देन म के गर्थेँ 25 लाख्स F4 कमा छ भने यसलाई 1.5% डलर साइन कमा छैन भने फेरि अर्को इफ यो सेल्स ग्रेटर देन मेरो 15 लाख छ कि छैन छ भने यसको ठाउँमा 1% छैन भने हामी के दिन्थ्यौँ 0% यसरी पनि हामी के गर्न सक्थ्यौँ भन्दाखेरि सक्थ्यौँ यो जुन एउटा म्यानुअली लेख्यौँ भने यसपछि हामीले के गर्यौँ रेफरेन्सलाई दियौँ र रेफरेन्सलाई हामीले के गर्यौँ भन्दा डलर साइन दियौँ यसरी यो गर्न सक्नुहुन्थ्यो यो प्र्याक्टिस गर्नुहोस् होइन अहिलेलाई चाहिँ मैले यसलाई क्लोज गरेँ र अलिकति नेस्टेड इफको एउटा इम्पोर्टेन्ट फङ्सन चाहिँ हामीले जुन डे टु डेमा युज हुने हामी गर्न गइरहेको छौँ नेस्टेड इफमा मलाई अब यहाँनिर एकैछिन हेर्नुहोस् है एक्जेम्पसन लिमिट यो पहिला थियो अथवा छैन रेमिसन ट्याक्स थियो यसलाई पनि मैले डिलिट गरेँ यहाँ सुरु गर्दैछु हामीलाई यदि थाहा छ नि सिङ्गल छ भने मलाई यहाँनिर 4 लाख कपल छ भने 4,50,000 यो त हामीलाई थाहा थियो तर यसरी हामीले जुन सिम्पल इफ लगाएको थियौँ यो बराबर सिङ्गल छ कि छैन भनेर हामीले चेक गऱ्यौँ सिङ्गल छ भने 4 लाख्स छैन भने मैले के गरेको थिएँ भन्दा 4,50,000 गऱ्यौँ होइन 4,50,000 गऱ्यौँ यो गर्ने बित्तिकै 4 लाख्स कपल छ भने 4,50,000 यो बाहेक अरू जेसुकै खाली ठाउँ हुँदा पनि के लेख्थ्यो 4,50,000 लेख्थ्यो इभन के थियो भन्दाखेरि हेर्नुहोस् है एसआइएनजिएले सिङ्गल लेख्दा 4 लाख्स थियो तर मैले झुकेर के गरेँ सिङ्गलसँग एउटा स्पेस पनि दिएँ हेर्नुहोस् है एउटा स्पेस दियो भने पनि यसले के लेख्छ भन्दा 4,50,000 लेख्थ्यो किन भन्दा हाम्रो के कन्डिसन चेक गरिरहेको छ भने यो बराबर सिङ्गल छ कि छैन भनेर चेक गर्यो तर यहाँ सिङ्गल लेखेको छ त सिङ्गल सँगसँगै के छ एउटा स्पेस पनि भएको कारणले सिङ्गल होइन भन्ने हिसाबले 4,50,000 लेख्थ्यो त्यही कारण अब हामी के गर्दैछौँ भने यसलाई अलिकति मिलाउन गइरहेको छौँ एकैछिन हेर्नुहोस् है इफ सरी फर्मुला भएको इक्वल्सबाट सुरु गऱ्यौँ इफ यो इक्वल्स टु सिङ्गल छ कि छैन भनेर चेक गर्नुपर्ने छ भनेको टेक्स्ट एउटा हामी कतै सिङ्गल लेखेर रेफरेन्स दिन पनि सक्छौँ अथवा मैले के गरेँ डबल इन्भर्टेड कमाभित्र एसआइएनजिएल सिङ्गल छ कि छैन भनेर लेख्यौँ
होइन लजिकल टेस्ट को कमा भनेकोले कमा दियौं यदि त्यो बराबर सिंगल छ भने मलाई के लेख्नु पर्ने हो भन्दाखेरि यदि त्यो बराबर सिंगल छ भने मलाई यहाँ लेख्नु पर्ने छ एक्जम्पसन लिमिट 4 लाख लेख्नु पर्ने छ भने मैले 4 युनिट 100,000 त्यो लाख 4 लाख लेख्यौं कमा भ्यालु इ फर्स्ट को ठाउँमा म अब के गर्दैछु पहिला चाहिँ सिंगल छ भने 4 लाख नत्र 4 लाख 50,000 थियो भने अब भ्यालु इ फर्स्ट को ठाउँमा म के गर्दैछु फेरि अर्को इफ दिए इफ यही ठाउँमा यही नै हो कस्ट टु कपल छ कि छैन भने चेक गर्दैछौ कपल छ कि छैन भने चेक गर्यौ कमा कपल छ भने यस्तो केसमा चाहिँ मलाई के दिनुपर्ने छ भने यसको ठाउँमा मलाई 4 लाख 50,000 लेख्नुपर्ने छ एकैछिन हेरौ कमा यदि सिंगल छ भने 4 लाख 50,000 कपल छ भने 4 लाख 50,000 त्यो पनि छैन भने मैले के लेख्ने त एकछिनलाई अब हामी एकैछिनलाई के लेख्दैछौँ भन्दा एरर भनेर लेख्दैछौँ भने डबल इन्भर्टेड कमा भित्र मैले इआरआरओआर एरर लेखेँ एकैछिन हेर्नु है होइन मैले ब्रैकेट क्लोज गर्ने एक्सेल अटोमेटिकली डु यु वान्ट टु एक्सेप्ट दिस करेक्सन हुन्छ यस गर्दियौँ अब यहाँनिर सिङ्गल सँगसँगै स्पेस भएको कारणले लिएन एकैछिनलाई यहाँनिर गर्दैछु मैले एसआइएनजिएलई सिङ्गल मात्र लेखेँ भने यसले फुल एक्स लेख्यो कपल लेख्यो भने 50,000 लेख्यो त्यो बाहेक अरू केही कुरा लेख्नुहुन्छ भने यसले के भनिदियो एरर भनिदियो मानव मैले केही पनि लेखिनँ भने पनि यसले के लेखिरहेको छ एरर लेखिरहेको छ तर मेरो रिक्वायरमेन्ट अब चाहिँ म के गर्दैछु भन्दाखेरि सिङ्गल छ भने फुल एक्स कपल छ भने 4,50,000 त्यो बाहेक अरू केही कुरा लेख्छ भने अहिले बाई डिफल्ट मैले के बनाएँ भन्दाखेरि यसमा सरी मैले यसमा अहिले एरर आउने लेखेको छु तर एरर होइन कि यदि सिङ्गल छ भने 4 लाख कपल छ भने 4,50,000 त्यो बाहेक अरू कुरा केही लेख्छ भने म केही पनि नलेख्ने बनाउँदैछु हेर्नुहोस् है केही पनि नलेख्ने भन्नलाई मैले के गरेँ डबल इन्भर्टेड कमा खोलेँ भित्र केही पनि लेखिनँ डबल इन्भर्टेड कमालाई क्लोज गरेँ किन डबल इन्भर्टेड कमा भित्र हामी जे कुरा लेख्छौँ त्यही कुरा आउने हो मैले केही पनि लेखिनँ भने डबल इन्भर्टेड कमा खोलेँ स्पेस दिए पनि हुन्छ अन्त इभन स्पेस नदेखिन डबल इन्भर्टेड कमा खोल्यो डबल इन्भर्टेड कमा क्लोज गरेँ भने अब यसको फाइदा के छ भन्दाखेरि इन्टर गरौँ सिङ्गल छ भने 4 लाख कपल लेख्नुहुन्छ भने 50,000 यो बाहेक अरू केही एरर लेख्नुहुन्छ भने ब्ल्याङ्क्स त्यही कुरा केही पनि लेख्नुहुन्न भने पनि ब्ल्याङ्क्स किन भन्दा सिङ्गल छ भने 4,50,000 कपल छ भने 4 लाख कपल छ भने 4,50,000 त्यो बाहेक अरू केही कुरा लेख्यौँ भने ब्ल्याङ्क्स भनेर हामी बनाएको छौँ अब त्यही कारण के हुने भन्दा हामीले यहाँ केही लेखेनौँ भने के आउने भयो भन्दाखेरि खाली ठाउँ आउने भयो यदि सिङ्गल अथवा कपलहरू लेख्छौँ भने चाहिँ 4,50,000 सिङ्गल लेख्यो भने 4 लाख आउने भयो अब सिङ्गलको ठाउँमा स्पेस पनि दिनुभयो भने चाहिँ यो मिस्टेक हो भन्ने हिसाबले यहाँनिर केही पनि आएन यो चाहिँ हजुरले ट्राई गर्नु होला है यो अहिले म गर्दिनँ अब हामी अलिकति पार्ट बुझिहाल्नु भयो सिङ्गल र कपलको पार्ट अब यहाँनिर सोसियल सेक्युरिटी ट्याक्स निकाल्नु यो पनि हजुरले सक्नुहुन्छ मलाई के गर्नुपर्ने सोसियल सेक्युरिटी ट्याक्स भनेको ल मानौँ यसलाई मैले सिङ्गल बनाएँ सोसियल सेक्युरिटी ट्याक्स भनेको के हो भन्दाखेरि 1% जुन हामी निकाल्छौँ त्यो भनेको हाम्रो सोसियल सेक्युरिटी ट्याक्स भयो यो केमा लाग्ने भयो यदि स्यालेरी एक्जम्पसन लिमिट भन्दा एनुअल स्यालेरी चाहिँ उसको बढी छ भने एक्जम्पसन लिमिटको 1% लाग्ने भयो यदि उसको स्यालेरी चाहिँ के छ भन्दा एक्जम्पसन लिमिट भन्दा कम छ जस्तै यहाँ 4 लाख उसको एक्जम्पसन लिमिट छ उसको स्यालेरी 3,49,000 छ अथवा यहीँ हेरौँ एक्जम्पसन लिमिट 4,50,000 छ उसको स्यालेरी कति छ 3,65,200 छ भने मलाई सोसियल सेक्युरिटी ट्याक्स भने कसको लाग्ने भयो यसको लाग्ने भयो भनिसकेपछि यो कम छ भने यसको 1% यो कम छ भने यसको 1% भन्ने बित्तिकै यहाँनिर के भयो कन्डिसन छ हेर्नुहोस् है कन्डिसन हुने बित्तिकै हामी केबाट सुरु गर्छौँ भन्दाखेरि इफबाट सुरु गर्छौँ इफ लजिकल टेस्ट के चेक गर्नुपर्ने त भन्नुहोस् है कन्डिसन हुने बित्तिकै मैले के गर्नुपर्ने छ भन्दा इफबाट सुरु गरेँ मैले के चेक गर्नुपर्छ यो बढी कम छ भने यसको 1% यो कम छ भने यसको 1% भनिसकेपछि हामी योसँग यो कम्पेयर गर्न गइरहेको छौँ होइन त भनिसकेपछि म फेरि सुरु गरेँ इक्वल्स इफ एउटा मैले यो स्यालेरी इज एनुअल ट्याक्सेबल स्यालेरी इज ग्रेटर देन 4,50,000 भनेर चेक गरे पनि भयो अथवा मैले एक्जम्पसन लिमिट इज ग्रेटर देन 4 लाख यो एनुअल ट्याक्सेबल स्यालेरी भनेर चेक गरे पनि भयो जताबाट गए पनि केही फरक परेन है त्यो मैले सजिलोलाई के गरेँ इफ यो एक्जम्पसन लिमिट एनुअल ट्याक्सेबल स्यालेरी अथवा एक्जम्पसन लिमिट इज ग्रेटर देन एनुअल ट्याक्सेबल स्यालेरी होइन
यो एक्जेम्पसन लिमिट एनुअल ट्याक्सेबल स्यालेरी भन्दा बढी छ भने मलाई के गर्नुपर्ने छ भन्दाखेरि एनुअल ट्याक्सेबल स्यालेरीको 1% अथवा अझ यसरी गरौँ इफ एनुअल ट्याक्सेबल स्यालेरी इज ग्रेटर देन एक्जेम्पसन लिमिट एनुअल ट्याक्सेबल स्यालेरी ग्रेटर देन एक्जेम्पसन लिमिट छ भने मलाई के गर्नुपर्ने छ भन्दा एक्जेम्पसन लिमिट सानो भयो यो दुईटामा एक्जेम्पसन लिमिट सानो छ भने मलाई के गर्नुपर्ने एक्जेम्पसन लिमिटको 1% हो कि नै त इफ लजिकल टेस्ट भनेको एनुअल ट्याक्सेबल स्यालेरी इज ग्रेटर देन एक्जेम्पसन लिमिट त्यसपछि कमा भनेको म पनि के गर्दैछु कमा दिउँ यदि एनुअल ट्याक्सेबल स्यालेरी इज ग्रेटर देन एक्जेम्पसन लिमिट छ भने मलाई के गर्नुपर्ने छ एक्जेम्पसन लिमिटको इन्टु 1% यही हो मैले इफ एक्जेम्पसन लिमिट इज ग्रेटर देन एनुअल ट्याक्सेबल स्यालेरी कमा छ भने एक्जेम्पसन लिमिटको 1% कमा यदि छैन भने लजिकल हामी के चाहिँ गर्छौँ एनुअल स्यालेरी इज ग्रेटर देन एक्जेम्पसन लिमिट गरेछौँ भ्यालु फल्स भएको छ भने एनुअल ट्याक्सेबल स्यालेरी बढी ठुलो छैन भने हामीले के गर्नुपर्ने छ एनुअल ट्याक्सेबल स्यालेरीको चाहिँ 1% लिनुपर्ने छ यति गर्ने बित्तिकै यसको 1% आयो यहाँ हामी चेक गर्छौँ भने के भन्यो भन्दाखेरि यसको केसमा चाहिँ यो सानो भएको कारणले यसको 1% आउनु भयो फेरि गर्दैछु एकचोटि इफ लजिकल टेस्ट एनुअल ट्याक्सेबल स्यालेरी इज ग्रेटर देन एक्जेम्पसन लिमिट कमा एनुअल ट्याक्सेबल स्यालेरी इज ग्रेटर देन एक्जेम्पसन लिमिट भयो भने के गर्नुपर्छ एक्जेम्पसन लिमिटको 1% एक्जेम्पसन लिमिट इन्टु 1% कमा छैन भने के गर्नुपर्ने छ एनुअल ट्याक्सेबल स्यालेरी इन्टु 1% यति गरेर हामी गर्न सक्छौँ यसलाई तान्ने बित्तिकै भयो एकचोटि ट्राई गरौँ भयो है हामीले के गर्यौँ एउटा कन्डिसन चेक गर्यौँ कन्डिसन भनेको यो इज ग्रेटर देन यो
छ भने के गर्यो भन्दाखेरि यदि ट्याक्सेबल स्यालेरी ग्रेटर देन एक्जम्सन लिमिट छ भने एक्जम्सन लिमिटको 1% हुनु पर्यो, यदि होइन एक्जम्सन लिमिट भन्दा ट्याक्सेबल स्यालेरी नै कम छ भने ट्याक्सेबल स्यालेरीको 1%, यति हामीले गर्यौँ, यो सिम्पल थियो हेर्नु। अब जुन हामी यो गर्न गइरहेको छौँ रेमुनरेसन ट्याक्स, यो त अलिकति कम्प्लेक्स छ। अब यसलाई के गरौँ भन्दाखेरि डिफ्रेन्ट सजिलो तरिकाले ब्रेकडाउन गर्दै गर्न पनि सकिन्थ्यो होइन, त्यसलाई इफ लगाउँदै, तर म अहिले के गर्दैछु भन्दाखेरि इफभित्र इफ लगाएर अलिकति कम्प्लेक्स तरिकाले के गर्दैछु भन्दाखेरि एउटै फर्मुलाले रेमुनरेसन ट्याक्स निकाल्न गइरहेको छौँ। र यसको लागि मैले इभन के गरिदिएको छु भन्दाखेरि जसको हुँदैन उहाँहरूले चाहिँ मैले यहाँ फर्मुला पनि यहाँ लेखिदिएको छु, ताकि यदि हजुरले पछि ट्राई गर्न चाहनुहुन्छ भने यो फर्मुला हेरेर पनि ट्राई गर्न चाहिँ सक्नुहुन्छ। भने म अब सुरु गर्न गइरहेको छु यो पार्ट, मेरो रेम्युनेसन ट्याक्स भनेर मलाई निकाल्नु पर्ने छ हेर्नुहोस् होइन, यो त सजिलो थियो, इफ यदि योभन्दा यो बढी छ भने यसको 1% नत्र यसको 1% भनेर सिम्पल थियो, त्यही कारण एउटा मात्र इफले भयो। भने अब जुन हामी गर्न गइरहेको छौँ यो रेम्युनेसन ट्याक्स, रेम्युनेसन ट्याक्समा के छ भन्दाखेरि मल्टिपल रेट छ। इन्डिभिजुअलको केसमा 4 लाखसम्म 1%, त्यसपछिको 1 लाखमा 10%, त्यसपछिको 2 लाखमा 20%, त्यसपछि 20 लाखसम्म भनेकोले 4, 5, 6, 7 लाख्स गइसकेको कारणले अब 20 लाख्समा रिमेनिङ कति भयो 13 लाख्स भएकोले 13 लाख्समा 20%, र 20 लाख्सभन्दा माथिको केसमा चाहिँ के लाग्ने भयो भन्दा 36% लाग्ने भयो है। त्यस्तै गरेर कपालको केसमा 4,50,000 1%, त्यसपछिको 1 लाख्समा 10%, त्यसपछिको 2 लाख्समा 20%, त्यसपछि 20 लाख्ससम्म पुग्न कति भयो भन्दाखेरि हजुरको 4, 5, 6, 7 लाख 50,000 गइसकेको कारणले 12,50,000 30%, र 20 लाख्सभन्दा माथिको केसमा 36% हाम्रो छँदैछ। अब मैले यहाँ ट्याक्स निकाल्दैछु, मेरो के छ भन्दाखेरि यहाँनिर मल्टिपल रेटहरू छन् भने चाहिँ यो भयो भने मानौ यो स्ल्याबमा पऱ्यो भने 1%, यो स्ल्याबमा पऱ्यो भने 10% र 1%, अथवा 1% त हाम्रो यहाँ निकालिसक्यौँ। यो स्ल्याबमा एक्जम्सन लिमिटको स्ल्याबमा पऱ्यो भने रेमिसन ट्याक्स 0, 1 लाखको स्ल्याबमा एडिसनल 1 लाखको स्ल्याबमा पऱ्यो भने 10%, एडिसनल 2 लाखको स्ल्याबमा पऱ्यो भने 20% पनि 10% पनि, अथवा 20 लाखसम्मको स्ल्याबमा पऱ्यो भने 30%, 20% र 10%, र यदि 20 लाखभन्दा माथिको स्यालेरी छ भने उसलाई 36% पनि लाग्छ, 30% पनि लाग्छ, 20% पनि लाग्छ, 10% पनि लाग्छ। भनिसकेपछि यस्तो केसमा हामीले गर्नु पऱ्यो भने हामीले के लगायौँ भन्दाखेरि इफ कन्डिसन भएकोले हामी सुरुमा इफबाट सुरु गरिहाल्यौँ, आइएफ इफ गरिहाल्नु है। मलाई अब के चेक गर्नुपर्ने छ भन्दाखेरि मेरो यो एनुअल ट्याक्सेबल स्यालेरी कति छ भनेर चेक गर्नुपर्ने छ होइन, मेरो एनुअल ट्याक्सेबल स्यालेरी मैले यसको लागि गर्दैछु नि, एनुअल ट्याक्सेबल स्यालेरी भनेको के भयो यो हेर्नुहोस् है, यो स्यालेरी। अब यो स्यालेरी कतिभन्दा ग्रेटर देन, स्यालेरी ग्रेटर देन एकछिनलाई मानौ मेरो 4 लाख्स गरेको भए, 10% वाला स्ल्याबमा पनि पर्न सक्छ, 20% स्ल्याबमा पनि पर्न सक्छ, 30% स्ल्याबमा पनि पर्न सक्छ, 36% स्ल्याबमा पनि पर्न सक्छ। तर मानौ यदि मैले चाहिँ के अरे एकैछिनलाई चाहिँ के गरेँ 20 लाख्सभन्दा माथिको स्ल्याब के अरे स्यालेरी हो भने 36% स्ल्याबमा पऱ्यो, त्यसपछि अरू अरूमा 30, 20 र 10 लाग्ने भयो। तर मानौ मैले ग्रेटर देन 4 लाख्स हो भने ग्रेटर देन 5 लाख्स पनि हुनसक्छ, ग्रेटर देन 8 लाख्स 7 लाख्स पनि हुनसक्छ, ग्रेटर देन 20 लाख्स पनि हुनसक्छ। त्यही कारण म जहिले पनि केबाट सुरु गर्छु भन्दाखेरि हायरबाट सुरु गर्दैछु, इफ यो स्यालेरी इज ग्रेटर देन मैले के गरेँ भन्दा 20 लाख्स गरेँ, 20 लाख्स होइन, मेरो यो स्यालेरी ग्रेटर देन 20 लाख्स भयो भने मैले मेरो ट्याक्स कति हो भने मलाई निकाल्नु पर्ने छ भ्यालु ट्रु भनेको ठाउँमा। इफ स्यालेरी इज ग्रेटर देन 20 लाख्स, अब लजिकल टेस्ट भनेर जुन आइरहेको छ, त्यसपछि कमा भनेकोले के गरेँ मैले कमा दिएँ, ग्रेटर देन 20 लाख्स भयो भने मेरो अब स्यालेरी रेमुनेसन ट्याक्स कति भनेर निकाल्नु पर्ने छ। रेमुनेसन ट्याक्स भनेको कति हो त, यदि मेरो स्यालेरी ग्रेटर देन 20 लाख्स हुन्छ भने 20 लाख्सभन्दा माथिकोमा 36% होइन, त्यसपछि मेरो के छ भन्दाखेरि अब एक्जेम्सन लिमिट हेरेर 13 लाख्स अथवा 12,50,000सम्म 30%, त्यसपछि यो 2 लाख्समा 20%, त्यसपछिको 1 लाख्समा 10% लाग्छ। भनिसकेपछि म के गर्दैछु भन्दा भ्यालु इफ ट्रु भनेको ठाउँमा मेरो अब ट्याक्स कम्पिटिसन गर्दैछु, मैले ब्राकेट खोलेँ होइन, ब्राकेट खोलेर म के गर्दैछु भन्दाखेरि मेरो टोटल स्यालेरी माइनस 20 लाख्स, किन भन्दा 20 लाख्सभन्दा माथिकोमा 36% लाग्ने भएकोले मेरो यदि स्यालेरी ग्रेटर देन 20 लाख्स छ भने मेरो यो टोटल स्यालेरी माइनस म के गर्दैछु 20 लाख्स, 20 लाख्स ग्रेटर देन 20 लाख्स छ भने टोटल स्यालेरी माइनस 20 लाख्स, किन भन्दा 20 लाख्सभन्दा माथिकोमा मात्र मेरो 36% लाग्ने भएकोले टोटल स्यालेरीमा पहिला मैले 20 लाख्स घटाएँ, त्यसपछि मैले के गरेँ भन्दाखेरि यसमा इन्टु 36% लगाएँ, यहाँसम्म त क्लियर भयो। भनिसकेपछि हामीले के गर्यौँ,
उसको यदि सैलरी 20 लाख भन्दा माथि छ भने पहिला टोटल सैलरी में हमें 20 लाख घटाउनु पर्यो कि न 20 लाख भन्दा माथि मात्र 36% लाग्ने भएकोले मैले के गरे टोटल सैलरी में पहिला 20 लाख घटाए र त्यसमा के गरे 36% लगाए तर यति मात्र लगाएर भएन प्लस के लाग्छ भन्दाखेरि उसलाई 30% पनि लाग्छ 20% पनि लाग्छ 10% पनि लाग्छ त्यही कारण मैले के गरे प्लस गरे हैन अब किन भन्दा 20 लाख भन्दा माथिकोमा 36 लाख अब 20 लाख भन्दा तलकोमा पनि त स्यालेरीमा ट्याक्स त लगाउनु बाँकी छ भनिसकेपछि मैले के गरेँ भन्दाखेरि ब्राकेट ओपन गरेँ र 20 लाख भन्दा अब बाँकीकोलाई मैले ट्याक्स लगाउँदैछु 20 लाख भन्दा माथिकोमा 36% 20 लाख भन्दा तलकोमा 30% पनि लाग्छ 20% पनि लाग्छ 10% पनि लाग्छ त्यही कारण मैले के गरेँ भन्दाखेरि 20 लाख भन्दा माथिकोमा पहिला 36% लगाएँ त्यसपछि अब 20 लाख भन्दा तलकोमा सुरु गर्दैछु 20 लाख भन्दा अब कतिमा चाहिँ मेरो यो 30% लाग्छ त हेर्नुहोस् है 20 लाख त भइहाल्यो 20 लाख पुरैमा मेरो 30% लाग्छ त मैले 36% काम गर्न सकाएँ है हेर्नुहोस् है 36% कतिमा लाग्थ्यो 20 लाख भन्दा माथि त्यही कारण मैले के लेखेँ 20 लाख अथवा यहाँनिर यहाँनिर 20 लाख पहिला घटाएँ 20 लाख घटाइसकेपछि 20 लाख भन्दा माथिकोमा मैले 36% गरेँ अब मलाई के गर्नुपर्ने छ भन्दा 20 लाख भन्दा तलकोमा ट्याक्स लगाउनु पर्ने छ 30% 30% कतिमा लाग्छ त 20 लाख पुरैमा लाग्छ त लाग्दैन केमा लाग्छ भन्दा 20 लाखमा मैले के घटाउन पाउँछु भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ मैले एक्जम्पसन लिमिट घटाउन पाउँछु होइन इन्डिभिजुअल छ भने 4 लाख कपल छ भने 4,50,000 यो एक्जम्पसन लिमिट मैले कता निकालिसकेको छु यहाँ निकालिसकेको छु कपल छ भने 4 लाख नत्र भने 4 कपल छ भने 4,50,000 नत्र 4 लाख भनेको छौँ त्यही कारण सबैभन्दा सुरुमा मैले एक्जम्पसन लिमिट घटाएँ किन भन्दा एक्जम्पसन लिमिट त 1% त लागिसक्यो जुन मेरो 20 लाख स्यालेरी छ 20 लाख सबैमा त मेरो 36% त लाग्ने होइन त्यसमा त एक्जम्पसन लिमिट मेरो ट्याक्स नै लाग्दैन त्यही कारण मैले एक्जम्पसन लिमिट पहिला घटाएँ माइनस होइन एक्जम्पसन लिमिट घटाइसकेपछि अझै पनि मेरो बाँकी छैन अब एक्जम्पसन लिमिट भनेको यो भयो यो अथवा यो जुन हुन्छ भइसकेपछि अब मेरो 36% केमा 30% केमा लाग्ने यसमा मात्र लाग्ने हो भनेपछि अझै के घटाउनु पर्यो यो 1 लाख पनि घटाउनु पर्यो यो 2 लाख पनि घटाउनु पर्यो भनेपछि 1 र 2 लाख भनेको कति हो 3 लाख घटाउनु पर्ने भएकोले मैले के गरेँ यहाँनिर 3 लाख घटाएँ अथवा अलिक के पनि गर्न सक्नुहुन्छ 20 लाख भन्दा माथिकोमा 36% त्यसपछि 20 लाखमा चाहिँ पहिला एक्जम्पसन लिमिट घटाउनु भयो यो माइनस अब 1% कतिमा लाग्छ 1 लाखमा लाग्ने भएकोले 10% कतिमा लाग्छ 1 लाखमा लाग्ने भएकोले 1 लाख घटाउनु भयो त्यसपछि फेरि 20% कतिमा लाग्छ यो 20% कतिमा लाग्छ 2 लाखमा लाग्ने भएकोले यो 2 लाखलाई पनि घटाउन सक्नुहुन्छ यसरी यसरी घटाए पनि हुन्छ अथवा 1 लाख र 2 लाख भनेको 3 लाख भनेर डाइरेक्टली हजुरले 3 लाख लेखे पनि भयो भनिसकेपछि मेरो के लाग्ने भयो त यो 20 लाख भन्दा माथिकोमा 36% 20 लाखमा एक्जम्पसन लिमिट र यो 10% स्ल्याब र 20% स्ल्याब घटाइसकेपछि बाँकीमा मेरो कति लाग्ने हो 30% लाग्ने भएकोले इन्टु 30% लागेछ प्लस अझै यो 20% बाँकी छ 20% कतिमा लाग्ने हो 2 लाखमा 20% त्यो भनेको हजुरले सिधै 40,000 लेखे पनि हुन्छ अथवा 2 लाखमा चाहिँ मेरो 20% लेखे पनि भयो त्यही गरेर अझै बाँकी छ 10 लाख 1 लाख 1 लाखमा कति लाग्छ 10% त्यही कारण मैले 1 लाख इन्टु 10% लेखे पनि भयो अथवा यो लेख्नुको सट्टा मलाई डाइरेक्टली थाहा छ यो भनेको 40,000 र 10,000 र 50,000 भनेर डाइरेक्टली यो हटाएर 50,000 लेखिदिए पनि भयो यो हटाएर हजुरले 50,000 लेखिदिए पनि भयो अथवा हजुरले यो गरे पनि भयो अब एकैछिन यसलाई पहिला हेरौँ है यदि उसको स्यालेरी 20 लाख भन्दा माथि छ हेर्नुहोस् है इफ स्यालेरी इज ग्रेटर देन 20 लाख भने टोटल स्यालेरीमा पहिला 20 लाख घटायौँ 20 लाख घटाइसकेपछि त्यसमा हामीले कति लगायौँ 36% ट्याक्स लगायौँ त्यसपछि 36% त 20 लाख भन्दा माथिकोमा लाग्यो अब 20 लाख भन्दा तलकोमा पनि मेरो ट्याक्स त लाग्नुपर्ने छ होइन 20 लाख भन्दा तलकोमा मेरो 30% केमा लाग्छ भन्दा 20 लाख भन्दा तल एक्जम्पसन लिमिट त्यसपछि 1 लाख र 2 लाख घटाउनु पर्यो 30% यसमा मात्र लाग्ने हो भनिसकेपछि मैले के गरेँ यो माइनस एक्जम्पसन लिमिट माइनस एक्जम्पसन लिमिट भनेको यो अथवा यो हुने भएकोले मैले यहाँबाट लिएँ किन भन्दा यहाँ मैले बनाएको छु कपल छ भने यो सिङ्गल छ भने यो होइन त्यसपछि एक्जम्पसन लिमिट घटायौँ एक्जम्पसन लिमिट पछि 1 लाख घटायौँ किन भन्दा 1 लाखमा मेरो 10% लाग्ने भयो त्यसपछि अर्को एक्जम्पसन लिमिट यो सरी 1 लाखमा मेरो 10% लाग्ने भयो त्यसपछि फेरि मेरो 2 लाखमा कति लाग्ने हो 20% लाग्ने भयो यसलाई पनि घटाएँ घटाइसकेपछि अब यो रिमेनिङमा मेरो 30% लाग्ने भएकोले मैले 30% निकालेँ प्लस
अब यो त बाँकी छ 2 लाख्समा कति लाग्थ्यो 20%, त्यस्तै यो बाँकी छ 1 लाख्समा कति लाग्थ्यो 10%। यति भनेको यदि उसको स्यालेरी ग्रेटर देन 20 लाख छ भने, तर उसको स्यालेरी ग्रेटर देन 20 लाख नै हुन्छ भने छैन नि। त्यही कारण अब भ्यालु इफ फल्स भनेको सट्टामा हामी के गर्दैछौँ भन्दाखेरि कमा दिएर भ्यालु इफ फल्सको सट्टामा अर्को इफ लगायौँ। फेरि चेक गर्ने चाहिँ के हो भन्दाखेरि मेरो त्यो एनुअल स्यालेरी हो, एनुअल स्यालेरी इज ग्रेटर देन, एनुअल स्यालेरी इज ग्रेटर देन 20 लाख्सको काम सक्यो। मेरो अर्को के हुनसक्छ भन्दाखेरि ग्रेटर देन 13 लाख्स अथवा यो 2,50,000 हुनसक्छ, सक्दैन त होइन। भन्न खोजेको मेरो यो स्ल्याब त सक्यो, यदि यो 20 लाख्सभन्दा माथि थियो भने 36, 30, 20, 10 भयो। मेरो अर्को के चेक गर्दैछु भने एनुअल स्यालेरी इज ग्रेटर देन यो स्ल्याब छ भने उसलाई 30%, त्यसपछि 20%, त्यसपछि 10% र 1% लाग्नु छ। भनिसकेपछि म के चेक गर्दैछु भन्दाखेरि यो एनुअल स्यालेरी इज ग्रेटर देन चाहिँ म के चेक गर्दैछु भन्दाखेरि एक्जेम्सन लिमिट, होइन एक मिनट है, एक्जेम्सन लिमिट भनेको मेरो यो भयो प्लस हेर्नुहोस् है मेरो यो स्ल्याब भनेको कतिखेर लाग्ने हो, यो मानव यो 36%, 30%, 20%, 10% सकियो, मलाई यो ट्याक्स कतिखेर लाग्छ यदि उसको स्यालेरी एक्जेम्सन लिमिट र यो 3 लाख्सभन्दा माथि छ भने बल्ल उसलाई यो 36% लाग्ने है। उसको स्यालेरी ग्रेटर देन एक्जेम्सन लिमिट प्लस 3 लाख्स, कि त एक्जेम्सन लिमिटसम्म मात्रै भने 1%, एक्जेम्सन लिमिट प्लस 1 लाख छ भने 10% मात्र लाग्छ, एक्जेम्सन लिमिट प्लस 3 लाख छ भने 10% र 20% लाग्छ, एक्जेम्सन लिमिट र भन्दा एक्जेम्सन लिमिट प्लस 3 लाख्सभन्दा बढी छ भने मात्र कति लाग्ने भयो 30% लाग्ने भयो। त्यही कारण म के गर्दैछु भन्दाखेरि इफ यो उसको स्यालेरी इज ग्रेटर देन म के गर्दैछु भन्दा एक्जेम्सन लिमिट प्लस म के गर्दैछु भन्दा 3 लाख्स। 3 लाख्स किन गरेँ भन्दा एक्जेम्सन लिमिट भन्दा यो र यो स्ल्याब कट्यो भने मात्र यो 36% लाग्ने भएकोले म के गर्दैछु भन्दा युनिट 10, 100, 3 लाख। यदि उसको स्यालेरी ग्रेटर देन एक्जेम्सन लिमिट प्लस 3 लाख छ भने अब उसलाई ट्याक्स कति लगाउने भनेर हामी निकाल्दैछौँ। अब उसको लागि ट्याक्स कति लाग्छ त एकैछिन हेर्नुहोस् है, अलिकति कम्प्लेक्स चाहिँ छ होइन। अब यो मैले सबैले गर्नुहुन्छ भनेर म एक्सपेक्ट गर्दिनँ, यो चाहिँ जसले इफ चलाइराख्नुहुन्छ उहाँहरूलाई मैले एकैचोटि सिङ्गल फर्मुलाबाट गरिदिएको हो होइन। मैले पहिला फर्स्टमा के गरेँ, इफ स्यालेरी इज ग्रेटर देन 20 लाख्स छ भने टोटल स्यालेरी माइनस 20 लाख्स घटाएर त्यसमा 36% प्लस 20 लाख्स भन्दा तलकोमा एक्जेम्सन लिमिट घटाएँ र 1 लाख र 2 लाखको स्ल्याब घटाएर त्यसमा 30%, त्यसपछि 2 लाखको स्ल्याबमा 20% र 1 लाखको स्ल्याबमा 10% गरेँ। यदि उसको स्यालेरीको लिमिट यसमा छैन, अब हामी केमा चेक गर्दैछौँ, यो यो भनेको के हो भन्दा टोटल स्यालेरी ग्रेटर देन एक्जेम्सन लिमिट प्लस 3 लाख्स, किनभने एक्जेम्सन लिमिट र 3 लाख्सभन्दा माथि छ भने बल्ल यो आउने हो कि त यहाँ, अथवा यहाँ एक्जेम्सन लिमिट प्लस 3 लाख्स भने यहाँ आउने भयो, एक्जेम्सन लिमिट प्लस 3 लाख्स भने यहाँनिर आउने भयो। यदि उसको स्यालेरी ग्रेटर देन यो चाहिँ हजुरको के अरे एनुअल के अरे इफ उसको स्यालेरी इज ग्रेटर देन एक्जेम्सन लिमिट प्लस 3 लाख्स छ भने अब हामीले ट्याक्स कति लगाउने भनेर निकाल्न गइरहेको छौँ। यसको लागि हामी के गर्छौँ भन्दा उसको टोटल स्यालेरी यो हो कि न त, यो स्यालेरी भयो माइनस टोटल स्यालेरीमा हामीले के घटाउनु पर्यो, एक्जेम्सन लिमिट घटाउनु पर्यो, किनभने एक्जेम्सन लिमिटमा ट्याक्स लाग्दैन। माइनस हामीले के घटाउनु पर्यो भन्दाखेरि यो उसको यो 1 लाखमा त 10% लाग्ने भयो, 2 लाखमा 20% लाग्ने भयो, यो पनि घटाउनु पर्यो। माइनस हामीले 1 लाख माइनस 2 लाख्स लेख्न सक्नुहुन्छ अथवा डाइरेक्टली माइनस 3 लाख्स लेख्न सक्नुहुन्छ। यो टेनमा हाम्रो कति लाग्ने भयो त भन्दाखेरि इन्टु मेरो कति लाग्छ भन्दाखेरि 30% लाग्ने भयो, 30% ट्याक्स लाग्ने भयो प्लस होइन। मैले अलिक अलिकति बुझाइदिउँ यसलाई, अलिकति स्यालेरी ग्रेटर देन 20 लाख्स छ भने टोटल स्यालेरी माइनस 20 लाख्सको 36% र 20 लाख्समा एक्जेम्सन लिमिट र 1 लाख र 2 लाख्सको लिमिट घटाएर त्यसमा 30% होइन प्लस जुन यो 2 लाखको स्ल्याबमा 20% प्लस 1 लाखको स्ल्याबमा 10% सक्यो। यदि 20 लाखभन्दा माथि छ, 20 लाखभन्दा कम छ भने मलाई कुन स्ल्याबमा आउनु पर्यो, यो स्ल्याब, यो स्ल्याब भनेको एक्जेम्सन लिमिट प्लस 3 लाख्स, एक्जेम्सन लिमिट प्लस 3 लाख्सभन्दा माथिको भनेको यो स्ल्याब भएकोले स्यालेरी इज ग्रेटर देन एक्जेम्सन लिमिट प्लस 3 लाख्स भयो भने हामीले के गर्यौँ, एक्जेम्सन लिमिटमा पहिला के घटायौँ, सरी स्यालेरीमा हामीले के घटायौँ, एनुअल स्यालेरी, एनुअल स्यालेरीमा हामीले के घटायौँ भन्दाखेरि फर्मुला एनुअल स्यालेरीमा हामीले के घटायौँ भन्दा एक्जेम्सन लिमिट घटायौँ, एक्जेम्सन लिमिट पछि हामीले 1 लाखको स्ल्याब घटायौँ र
2 लाख 20 लाख घटाएर त्यसमा 30% त्यो बाहेक फेरि थप के गर्नुपर्ने छ यसमा 20% र यसमा 10% लगाउनु पर्ने भएकोले मैले के गरेँ प्लस 2 लाख्सको 20% प्लस 1 लाख्सको 10% गरेँ अनि यसमा सक्यो फेरि यो छैन भने हेर्नुहोस् है इफ चेक गर्दैछौँ यही स्यालेरी यो स्यालेरी इज ग्रेटर देन म फेरि अब के चेक गर्दैछु भन्दाखेरि अब यो एक्जेम्सन लिमिट होइन प्लस अब हाम्रो के हुने भयो भन्दाखेरि हेर्नुहोस् है यो रेट पनि सक्यो यो रेट पनि सक्यो यो रेटमा आउँदैछु यो रेट भनेको के हो एक्जेम्सन लिमिट प्लस 1 लाख भन्दा माथि छ भनेपछि उसको स्यालेरी इज ग्रेटर देन एक्जेम्सन लिमिट प्लस 1 लाख छ भने यदि उसको स्यालेरी ग्रेटर देन एक्जेम्सन लिमिट प्लस 1 लाख छ भने हामीले के गर्नु पर्यो उसको स्यालेरी यो भयो माइनस एक्जेम्सन लिमिट घटाउनु पर्यो माइनस फेरि के घटाउनु पर्यो 1 लाख घटाउनु पर्यो किन 1 लाखमा हाम्रो के लाग्छ 10% लाग्छ यति गरेर यसमा हामी के गर्छौँ भन्दाखेरि 20% प्लस हामी के गर्छौँ भन्दाखेरि 1 लाखमा फेरि 10% बाँकी भएकोले 1 लाखमा हामी इन्टु 10% गर्छौँ कमा यो पनि छैन भने हामी फेरि के गर्छौँ इफ यसले चेक गर्दैछौँ ट्याक्सेबल स्यालेरी इज ग्रेटर देन एक्जेम्सन लिमिट छ कि छैन अब हेर्नुहोस् है एक्जेम्सन लिमिट ग्रेटर देन एक्जेम्सन लिमिट छ कि छैन ग्रेटर देन एक्जेम्सन लिमिट छ भने हामीले के गर्ने भयौँ भन्दाखेरि टोटल स्यालेरीमा एक्जेम्सन लिमिट घटाउने भयौँ यसको हामीले के गर्ने भयो भन्दाखेरि 10% गर्ने भयौँ यो पनि छैन भने चाहिँ हाम्रो ट्याक्स कति लाग्छ 0 लाग्छ भनेर हामी यसरी फर्मुला बनाउँछौँ म यसलाई अलिकति यहाँबाट हेर्दै हेर्दै अब बुझाउँछु है हजुरलाई अलिकति सजिलो हुन्छ हामीले फर्स्टमा के चेक गर्यौँ भन्दा स्यालेरी इज ग्रेटर देन 2 लाख छ कि छैन छ 20 लाख छ कि छैन छ भने टोटल स्यालेरीमा 20 लाख घटायौँ त्यसको 36% ल्यायौँ र 20 लाख्सभन्दा तलकोमा हामीले के घटायौँ एक्जेम्सन लिमिट घटायौँ त्यसपछि 1 लाख घटायौँ त्यसपछि 2 लाख घटायौँ किन भन्दा यसमा 10% लाग्छ यसमा 20% लाग्ने भएकोले यो घटाएर बाँकीमा मात्र हामीले के लगायौँ 30% लगायौँ प्लस यो 20% कतिमा लाग्थ्यो 2 लाख्समा लाग्ने भएकोले 2 लाख × 20% प्लस 1 लाख्सको हामीले 10% यसरी गरेर हामीले 25 लाखभन्दा माथिको स्यालेरीको केस सकायौँ तर कसैको सरी 20 लाखभन्दा माथिको स्यालेरीको सकायौँ तर कसैको 20 लाखभन्दा तल छ भने हामीले के चेक गर्यौँ भन्दा उसको स्यालेरी 20 लाखभन्दा कम छ भने उसको स्यालेरी इज ग्रेटर देन एक्जेम्सन लिमिट प्लस 3 लाख छ कि छैन भनेर चेक गर्यौँ एक्जेम्सन लिमिट प्लस 3 लाख्स किन गर्यौँ एक्जेम्सन लिमिट प्लस 3 लाख्स भनेको यो स्ल्याबमा आयो यो स्ल्याबमा 30% लाग्ने भएकोले यदि उसको स्यालेरी त्यो छ भने होइन ग्रेटर देन एक्जेम्सन लिमिट प्लस 3 लाख छ भने टोटल स्यालेरीमा हामीले पहिले एक्जेम्सन लिमिट घटायौँ र यो 3 लाख्स घटाइसकेपछि त्यसमा हामीले के लगायौँ 30% लगायौँ प्लस 2 लाख्सको 20% र 1 लाख्सको 10% त्यो पनि छैन भने फेरि हामीले के चेक गर्यौँ भन्दा इफ उसको स्यालेरी इज ग्रेटर देन एक्जेम्सन लिमिट प्लस 1 लाख किन भन्दा अब यो रेट यो स्ल्याबमा आउनुपर्ने छ एक्जेम्सन लिमिट प्लस 1 लाख छ भने त्यसमा हामीले के गर्यौँ भन्दाखेरि टोटल स्यालेरीमा एक्जेम्सन लिमिट र 1 लाख घटायौँ र त्यसमा हामीले 20% लगायौँ र 1 लाख्सको केसमा हामीले 1 लाख्सको 10% लगायौँ त्यो पनि छैन हामीले के चेक गर्यौँ उसको स्यालेरी ग्रेटर देन एक्जेम्सन लिमिट छ कि छैन त ग्रेटर देन एक्जेम्सन लिमिट छ भने टोटल स्यालेरीमा एक्जेम्सन लिमिट घटायौँ र त्यसको हामीले सिधै 10% गर्यौँ यसरी हामीले यसलाई निकालेको छौँ यसलाई म अलिकति अझ इभ्यालुएट यहाँबाट पनि गर्न सकिन्छ एकैछिन हेर है मैले एकैछिनलाई के गर्दैछु भन्दा यो फर्मुलालाई इभ्यालुएट गर्नु पर्यो जस्तै हामीले एउटा फर्मुला बनाउँछौँ यो फर्मुला मलाई इभ्यालुएट गर्नु पर्यो भने हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि हाम्रो यो फर्मुला ट्याबमा गएर फर्मुला हुनेछ हेर्नुहोस् है यसले के गरिदिन्छ त कम्प्लेक्स फर्मुलाहरूलाई इभ्यालुएट यहाँबाट हामी गर्न सक्छौँ इभ्यालुएट फर्मुला गरिसकेपछि हजुरको पुरै फर्मुला यहाँनिर देखाइदिएको छ होइन इभ्यालुएट गऱ्यौँ इफ सी इलेभेन भनेको 31,11,300 इज ग्रेटर देन 20 लाख छ कि छैन भनेर चेक गऱ्यो छ ट्रु छ भने के गर्यो सी इलेभेन माइनस 20 लाख्स भनेको कारणले यो भनेको 31 लाख्स माइनस 20 लाख्स घटायो यसको 36% भनेकोले यो 11,11,300 इन्टु 36% यो निकाल्यो प्लस यहाँनिर भनिरहेको छ यसलाई हामी इभ्यालुएट गर्दै जाउँ प्लस यो भनेको 4,00,068 आयो अब 20 लाख्समा माइनस इलेभेन भनेको 4,50,000 माइनस 1 लाख्स माइनस 2 लाख्स गरेर यसको 30% भनेर हाम्रो यहाँनिर निकालेको छ यो भनेको हजुरको
यसरी हजुर इभ्यालुएट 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 गर्दै जानुभयो भने यसले के गर्छ भन्दाखेरि टोटलमा जस्तै यो ट्रु भएको कारणले हेर्नुहोस् इभ्यालुएट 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 गरिदिँदाखेरि यसको के आउँदा ट्रुमा 8,25,000 यसलाई हजुरले अलिकति यसरी इभ्यालुएट इभ्यालुएट गरेर हेर्नु भने बुझ्नुहुन्छ यो चाहिँ कसलाई गरेको भन्दाखेरि जसले चाहिँ इफहरू चलाइराख्नु भएको छ उहाँहरूलाई चाहिँ मैले एकैचोटि कसरी कम्पिटिसन यो रेमुनेसन ट्याक्स निकाल्ने भनेर गरेको हो जेनरली हामीले चाहिँ के गरेर आउँछ भन्दा सेपरेट सेपरेट कलममा निकालेर आउँछ भने यसरी गर्दा हामीले एउटैमा गर्न सक्छौँ जस्तै कपालको सट्टामा मैले यसमा सिङ्गल गर्ने भने यो अटोमेटिकली 8,40,000 आउँछ यसलाई हामीले चाहिँ के गरेको छु भन्दाखेरि यो फर्मुला के छ भने यहाँनिर पनि मैले लेखिदिएको छु यदि जसले ट्राई गर्न खोज्नुहुन्छ नि यो हेर्दै हजुरले प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ है अहिले यसलाई चाहिँ हामी न यसलाई यसलाई प्र्याक्टिसतिर चाहिँ नलागौँ यसलाई प्र्याक्टिस गर्न थाल्न हामीलाई धेरै नै टाइम लाग्छ अहिले हामीले चाहिँ यो मैले एउटा सिम्पल नेस्टेड इफ गऱ्यौँ सिङ्गल छ भने 4,00,000 कपल छ भने 4,50,000 नत्र केही पनि नहुने भनेर हामीले बनायौँ भने यो चाहिँ कम्प्लेक्स भयो यसलाई अहिले हामी चाहिँ अगाडि चाहिँ नगरौँ प्र्याक्टिस गर्नु छ भने हजुरले यो फर्मुला हेर्दै हजुरले प्र्याक्टिस चाहिँ गर्न सक्नुहुन्छ यति अहिले गरौँ अब हामी अलिकति यो धेरै फङ्सनल फर्मुला भएको छ म अलिकति सजिलो पार्ट गर्दैछु र रमाइलो पार्ट गर्दैछु कन्सोलिडेट एकैछिन कन्सोलिडेट हेर्नु है कन्सोलिडेट मलाई के गर्नुपर्ने छ भन्दाखेरि डेटाहरूलाई कन्सोलिडेट गर्नुपर्ने छ जुन डिफ्रेन्ट सिटमा छ हेर्नुहोस् है यो सिटमा छ प्रिन्टिङ एन्ड स्टेसनरीदेखि एडभर्टिजमेन्ट एक्सपेन्सेस त्यस्तै फेब्रुअरीको डेटा छ यहाँनिर प्रिन्टिङ एन्ड स्टेसनरीदेखि एडभर्टिजमेन्टको एक्सपेन्सेस मार्चको त्यसरी नै छ है यो सबै डेटालाई के गर्नुपर्ने छ भन्दा मलाई यहाँ कम्पाइल गर्नुपर्ने छ भने कम्पाइल गर्दाखेरि दुई किसिमले हामी कन्सोलिडेट गर्न सक्छौँ एउटा कन्सोलिडेट बाई पोजिसन भने अर्को चाहिँ कन्सोलिडेट बाई क्याटेगोरी कन्सोलिडेट बाई पोजिसन भनेको चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो होइन सबै जस्तै प्रिन्टिङ एन्ड स्टेसनरी यहाँ हेर्नुहुन्छ भने मेरो A9 छ होइन त्यस्तै गरेर मैले जुन डेटा कम्पाइल गर्दैछु यसमा पनि प्रिन्टिङ एन्ड स्टेसनरी जनवरीको पनि A9 छ यसको पनि A9 छ सबैको सेम पोजिसनमा छ भने त्यस्तो केसमा हामीले एउटा कम्पाइल गर्न सिक्दैछौँ पहिला सजिलो तरिका भनिसकेपछि हेर्छ सबैमा प्रिन्टिङ एन्ड स्टेसनरी A9 छ यसको पनि A9 छ सबैमा A9 छ जुनको पनि A9 छ भने यस्तो केसलाई मैले यहाँनिर कम्पाइल गर्नुपर्ने छ यो कम्पाइल गर्नु पर्यो भने हामी के गर्न सक्छौँ भन्दाखेरि इक्वल्स गऱ्यौँ एकैछिन हेर्नुहोस् है हामीले पहिला के गर्थ्यौँ भन्दा ज्यानको A9 क्लिक गर्थ्यौँ प्लस नगर्नुहोस् है यसरी गर्दैनौँ हामी फेबको A9 क्लिक गर्थ्यौँ प्लस मार्चको A9 क्लिक गर्थ्यौँ प्लस अप्रिलको प्लस मे प्लस जुन गरेर हामी यसरी कम्पाइल गर्थ्यौँ यो कम्पाइल गर्थ्यौँ त्यसपछि यसलाई हामीले कपी पेस्ट गर्थ्यौँ योभन्दा पनि सजिलो तरिकाले हामी कम्पाइल गर्न सिक्नु भइरहेको छौँ हेर्नुहोस् है यदि सेम पोजिसन छ पोजिसन फरक छ भने यसले काम गर्दैन पोजिसन फरक भने अर्को तरिकाले कन्सोलिडेट गर्नुपर्छ यो हामी अहिले नेक्स्टमा गर्छौँ भने अहिले हामी के गर्दैछौँ भन्दाखेरि यदि हाम्रो चाहिँ सबैको पोजिसन सेम छ भने यस्तो केसमा हामी यहाँ कन्सोलिडेट कसरी गर्ने भनेर गर्न भइरहेको छौँ यसको लागि हामी के गर्छौँ भन्दा एकैछिन यहाँ हेर्नुहोस् है जस्तै मैले एउटा कुरा सिकाउ यहाँ भन्दैछु हजुरलाई यसमा मैले क्लिक गरेँ सिफ्ट थिचेर मैले यहाँ क्लिक गरेँ भने के हुन्छ हेर्नुहोस् है यहाँ क्लिक गरेँ सिफ्ट थिचेर यहाँ क्लिक गर्छु भने यहाँदेखि यहाँसम्म सेलेक्सन हुन्छ त्यसै गरेर मैले यहाँ क्लिक गरेँ सिफ्ट थिचेर यहाँ क्लिक गरेँ भने यहाँदेखि यहाँसम्म सेलेक्सन हुन्छ मैले यहाँ क्लिक गरेँ कन्ट्रोल थिच्दै जहाँ जहाँ क्लिक गर्छु त्यो पनि सेलेक्सन हुन्छ कन्ट्रोल थिच्दै क्लिक गरेँ भने यो कन्सेप्ट चाहिँ सेलमा मात्र नभइकन केमा पनि हुन्छ भन्दा सिटमा पनि हुन्छ हेर्नुहोस् भन्न खोजेको जस्तै एकैछिनलाई हेर्नुहोस् मैले यो सिटलाई क्लिक गरेँ सिफ्ट थिचेर यो सिटलाई क्लिक गर्छु भने यो सिटदेखि यो सिटसम्म सेलेक्सन भयो हेर्नुहोस् है यो अब यता क्लिक गर्दैमा हट्दैन हेर्नुहोस् यहाँ सिलेक्सन भइरहेको छ यो सिलेक्सन हटाउनु पऱ्यो भने के गर्नु पऱ्यो योभन्दा कुनै अर्को सिटलाई क्लिक गरेपछि मात्र हट्यो है भनिसकेको यहाँ क्लिक गऱ्यौँ सिफ्ट थिचेर मैले यहाँ क्लिक गर्छु भने यहाँदेखि यहाँसम्म सेलेक्सन हुन्छ यसलाई हटाउनु पऱ्यो भने यसमा क्लिक गर्ने बित्तिकै अथवा अरू कुनैमा क्लिक गर्ने बित्तिकै हट्यो तर यसमा क्लिक यहाँदेखि यहाँसम्म सिलेक्सन गर्नुभयो यही भित्रको कुनै सिटलाई क्लिक गर्नुहुन्छ भने चाहिँ यो सिलेक्सन हट्दैन इभन यहाँ क्लिक गर्दा पनि यो सिलेक्सन हट्दैन यो सिलेक्सन हटाउनलाई यो सिलेक्सन भएको सिटभन्दा कुनै अर्को ठाउँमा क्लिक गरेपछि मात्र हामी यसलाई हटाउन सक्छौँ मैले अब के गर्न खोज्दैछु यो डेटामा यहाँ जुन कन्सोलिडेट भन्ने छ यहाँनिर मलाई ज्यानदेखि जुनसम्मको डेटालाई यहाँ कम्पाइल गर्नुपर्ने थियो एउटा तरिका त हाम्रो इक्वल्स गर्दै यो प्लस यो प्लस यो प्लस यो गर्थ्यौँ तर त्यसको सट्टामा हामी के गर्न सक्छौँ भन्दाखेरि
इक्वल्स मलाई अब यहाँनिर हेर्नुहोस् एउटा सम पनि निकाल्न सक्छु एभरेज पनि निकाल्न सक्छु म्याक्सिमम मिनिमम पनि निकाल्न सक्छु तर हामीले अहिले सम मात्र सिकेको कारणले मैले एसयु गरेर सम गर्दैछु होइन किन सम गर्दैछु भन्दा मैले जानदेखि जुनसम्मको डेटालाई सम गर्नुपर्ने छ है कन्सोलिडेटमा गएँ इक्वल्स लेखेँ एस गऱ्यौँ यु गर्ने बित्तिकै एसयुबाट सुन्ने सबै फर्मुला देखाइरहेको छ मेरो सम भएको यो भएकोले मैले समलाई सिलेक्सन गऱ्यौँ ट्याप दिन्छु सम अब नम्बर वान कमा नम्बर टू कमा नम्बर थ्री भनेर हामी जेनरली पहिला के गर्थ्यौँ यो रेन्ज लिन्थ्यौँ यहाँदेखि यहाँसम्म भन्थ्यौँ होइन त सम गर्नु पऱ्यो भने अहिले चाहिँ म के गर्छु भन्दाखेरि सम थिचेँ मलाई सम के गर्नुपर्ने चाहिँ सिटहरूको सम गर्नुपर्ने भएकोले मैले पहिला ज्यानको सिटलाई क्लिक गरेँ एकैछिन है कतै केही नगरौँ ज्यानको सिटलाई क्लिक गरेँ ज्यानको सिटलाई क्लिक गरेर सिफ थिचेर म के गर्दैछु जुनलाई क्लिक गरेँ भनेपछि ज्यानदेखि जुन भनेर सेलेक्सन भएन है मैले फेरि गर्दैछु इक्वल्स एसयुएम सम मैले के गरेँ ज्यानको सिटलाई क्लिक गरेँ सिफ थिचेर के गर्दैछु जुनको सिटलाई क्लिक गरेँ भनेपछि ज्यानदेखि जुन भनेर लेखिरहेको छ जसरी हामी पहिला सम योदेखि यो भनेर हामी लेख्थ्यौँ पहिला म्यानुअली इक्वल्स एसयुएम सम योदेखि यो भनेर हामी लेख्थ्यौँ भने अहिले हामीले यसको सट्टामा के गर्यौँ सम यो सिट ज्यान सिफ थिचेर यहाँसम्म क्लिक गऱ्यौँ यहाँदेखि यहाँसम्म ज्यानदेखि जुन ज्यानदेखि जुनको के को सम गर्न खोजेको त भन्दाखेरि म कुन कलम रोममा छु भन्दा प्रिन्टिङ एन्ड स्टेसन सम गर्न खोज्दैछु है इक्वल सम ज्यानको सिटलाई क्लिक गऱ्यौँ सिफ थिच्यौँ जुनको सिटलाई क्लिक गऱ्यौँ र ज्यानदेखि जुनको प्रिन्टिङ एन्ड स्टेसनरीलाई सम गर्नुपर्ने भएकोले यसलाई क्लिक गऱ्यौँ इन्टर गर्ने बित्तिकै यसको सम गरिदिनु एउटा हामीले म्यानुअली गरेको थियौँ म्यानुअली हामीले इक्वल्स यो प्लस यो गरेर हामीले के गर्थ्यौँ भन्दा सम निकालेको थियौँ सम हेर्नुहोस् त बी नाइन सबै B9 को सम गरिरहेको थियौँ थियो कि थिएनौँ त तर यसरी इन्डिभिजुअल लेख्नु सट्टामा हामी के पनि गर्न सक्छौँ इक्वल सम मेरो फर्स्ट सिट सिफ थिचेर मेरो जहाँसम्म कम्पाइल गर्नुपर्ने थियो त्यहाँसम्मको सिट भनेको ज्यानदेखि जुनसम्म गर्नुपर्ने भएको ज्यानदेखि जुनलाई सिलेक्सन गऱ्यौँ त्यसपछि कसको सम गर्न खोजेको बीको नाइन भएकोले बीको नाइनलाई क्लिक गऱ्यौँ इन्टर गर्ने बित्तिकै हामीले यसरी सम गर्न सक्यौँ है एकचोटि ट्राई गर्नुहोस् अनि म अगाडि बढ्छु के गर्दैछु इक्वल्स सम ज्यानदेखि सिफ गरेर जुनसम्म ज्यानदेखि जुनसम्म के को सम गर्न खोजेको कम्युनिकेसन एक्सपेन्सेस भनेकोले यसलाई क्लिक गऱ्यौँ त्यसपछि इन्टर यसको सम आयो एकचोटि ट्राई गर्नु अनि म अगाडि बढ्छु मनोजी अब हामीसँग टाइम 10 मिनट जति 10-12 मिनट टाइम बाँकी छ है हजुर हजुर हुन्छ सर म त्यही हिसाबले यो यो पार्टलाई अहिले गराएको देखेर
फेरि गर्दैछु पल्स एसयुएम सम सम गर्नुपर्ने भएकोले ध्यानको सिटलाई क्लिक गरेँ सिफ्ट थिचेर जुनको सिटलाई क्लिक गरेँ ध्यानदेखि जुनसम्मको के को सम गर्न खोजेको भनेको B9 प्रिन्टिङ एन्ड स्टेसनरी गर्नुपर्ने भएको प्रिन्टिङ एन्ड स्टेसनरी क्लिक गरौँ र इन्टर गर्ने बित्तिकै त्यहाँनिर आयो अब अलिकति हेर्नुहोस् है जस्तै यो सहित फर्मुला जतिमा चाहिन्छ त्यतिले हामीले के गर्न सक्छौँ भन्दाखेरि क्लिक गऱ्यौँ त्यसपछि यो फर्मुलालाई फेरि लेखेको जसरी मैले यहाँ फर्मुला बारमा क्लिक गरेर कन्ट्रोल इन्टर गर्ने यहाँ सबैमा लेखिन्छ अथवा योभन्दा एकैछिन यहाँ हेरौँ है पहिला मैले के गर्दैछु भन्दाखेरि यतिमा मैले सेलेक्सन गरेँ यतिमा सेलेक्सन गरेको बेलामा मैले केही नम्बर लेखेँ अथवा केही लेखेँ मैले टेक्स्ट नै लेखेँ एमएनओजे मनोज लेखेँ इन्टर गऱ्यो भने छ मात्र आउँछ तर मानव मैले के गरेँ भने यतिदेखि जतिमा चाहिन्छ त्यतिलाई सेलेक्सन गरेर मनोज लेखेँ इन्टर गर्नु सक्दा कन्ट्रोल इन्टर गऱ्यो भने जतिवटा सेलेक्सन जति सेलेक्सन भएको त्यो सबैमा के लेख्छ त्यही मनोज लेख्दैन है अथवा सेलेक्सन भइरहेको बेलामा मैले कुनै नम्बर लेखेँ इन्टर गऱ्यो भने त्यसमा मात्र लेख्छ भने कन्ट्रोल इन्टर गऱ्यो भने के गरिदिन्छ सबैमा लेखिदिन्छ है कन्ट्रोल इन्टरले यही कन्सेप्ट लगाएर मैले यहाँ पनि गर्न सक्छु मैले एउटा यहाँनिर गरेँ कोर्स गरेर सुरु गरेँ भने मैले यो फर्मुला सबैमा लगाउनु पर्ने भएकोले यतिलाई मैले सेलेक्सन गरेँ हेर्नुहोस् कोर्स गऱ्यौँ एसयुएम सम यो मेरो सिट फर्स्ट सिट सिफ्ट टिचर के गर्दैछु मेरो ज्यानदेखि जुनसम्म ध्यानदेखि जुनसम्म के को सम गर्न खोज्दैछौँ भन्दा 70,000 यो भनेको प्रिन्टिङ एन्ड स्टेसनरी गर्न खोजेको नि यसमा चाहिँ सुरुकोमा प्रिन्टिङ एन्ड स्टेसनरी क्लिक गऱ्यौँ इन्टर गऱ्यौँ भने त्यसमा मात्र हुन्छ कन्ट्रोल इन्टर गर्छौँ भने सबैमा एकैचोटि आउँछ एकैचोटि गर्नु पऱ्यो भने म फेरि गर्दैछु यसमा सहित जतिमा चाहिन्छ त्यतिलाई हामीले पहिला के गऱ्यौँ सेलेक्सन गऱ्यौँ होइन मेरो फर्स्ट सेलेक्सन यो भएकोले इक्वल्स गर्दाखेरि यसमा लेख्छ सम गर्नुपर्ने भएकोले सम गऱ्यौँ ट्याब कसको सम गर्दै हुन्छ प्रिन्टिङ स्टेसन भन्दा ध्यान भन्ने सिटदेखि लिएर जुनसम्म भन्ने सिटको त्यसलाई प्रिन्टिङ स्टेसन भनेको यो V9 इन्टर गऱ्यो भने त्यसमा मात्र हुन्छ भने कन्ट्रोल इन्टर गर्नुहुन्छ भने सबैमा एकैचोटि आयो एकचोटि गरेँ अथवा कोही कोही हामी एउटालाई गरेर पनि गर्न सक्छौँ इक्वल्स एसयुएम सम लेख्यौँ यो सिटलाई क्लिक गऱ्यौँ सिफ्ट थिचेर योदेखि यहाँसम्म के को सम गर्न खोज्दैछौँ भन्दाखेरि हामीले यो प्रिन्टिङ स्टेसन यसलाई क्लिक गऱ्यौँ अनि इन्टर गर्ने बित्तिकै यसमा आयो यो सहित सबैमा चाहिन्छ भने अब के गर्छौँ यो फर्मुला सहित जतिमा चाहिन्छ त्यतिलाई सेलेक्सन गऱ्यौँ अर्को तरिका त्यसपछि म के गर्छु भन्दाखेरि यो फर्मुला बारमा गएर क्लिक गर्छु ताकि फर्मुला एक्टिभेट होस् फर्मुला बारमा गएर क्लिक गरेँ अनि इन्टर गर्नुको सट्टामा मैले कन्ट्रोल इन्टर गरेँ भने त्यसरी पनि काम गर्न सक्छ अब अर्को अलिकति यो पार्ट गरेर अनि हामी क्लोज गर्दैछौँ है यहाँ हेर्नुहोस् है हामीले अहिले के गर्यौँ भन्दाखेरि कन्सोलिडेट बाई पोजिसन बाई पोजिसन कसरी भयो भन्दाखेरि यो सबैको ठ्याक्क एकाउन्ट हेडहरू सबैको सेम रोमा छ होइन सेम कलममा छ भने हामीले के गर्यौँ भन्दाखेरि यसरी इक्वल्स गरेर हामी गर्न सक्छौँ यो केलाई युज हुन्छ भन्दाखेरि मानौँ हामीले के गर्दैछौँ बजेटहरू बनाउँदैछौँ एउटा फिक्स बनाइदिउँ हामीले प्रोटेक्सन गरेर पठाइदिएको छौँ यहाँ मात्र लेख्न दिने ठाउँ बनाएको छौँ भने उनीहरूले यहाँनिर भरेर आउँछ त्यसको बेसिसमा हामी के गर्न सक्छौँ भन्दाखेरि यहाँनिर कम्पाइल गर्न सक्छौँ तर मलाई मेरो के छ अरे भन्दाखेरि एकैछिनलाई मानौँ मलाई यहाँनिर डेटा कम्पाइल गर्नुपर्ने छ जस्तै एकैछिन मैले एक्जाम्पल नै केलाई दिएछु भन्दाखेरि स्यालेरी सिट जस्तै यो मेरो स्यालेरी सिट छ यो श्रावण महिनाको स्यालेरीमा स्टाफ 1 देखि स्टाफ 14 सम्म छ र अब स्यालेरी त फरक फरक छ भदौमा के छ भन्दा अब यहाँ स्टाफ 1 देखि स्टाफ 10 सम्म मात्र सर्टेन स्टाफहरू छैन
असोजमा हेर्नुहुन्छ भने फेरि सर्टेन कोही छ कोही छैन, कार्तिकमा कोही छ कोही छैन, मङ्सिरमा कोही छ होइन, यसरी हाम्रो के छ भन्दा फरक फरक छ अब डेटाहरू, अथवा डिफ्रेन्ट डिफ्रेन्ट रोमा छ। यस्तो केसमा मलाई अब यहाँनिर के गर्नुपर्ने चाहिँ एनुअल स्यालेरी सिट बनाउनु पर्यो अथवा डिफ्रेन्ट सिटहरूको डेटालाई कम्बाइन गर्नु पर्यो अथवा कन्सोलिडेट गर्नु पर्यो भने यस्तो केसमा चाहिँ जुन हामीले यो कन्सोलिडेट बाई यो पोजिसन गरेको थियौँ यसले काम गर्दैन। किन काम गर्दैन भन्दा यो पो बराबर सबैको सेम डेटा छ, मात्र यो भ्यालु फरक थियो, त्यही कारण यो प्लस यो गरेर हामीले के गर्न सक्यौँ भन्दाखेरि कम्पाइल गर्न सक्यौँ, अथवा सम योदेखि यो भनेर B9 सबै B9 जोड्यो, यहाँ यहाँ B10 B11 B12 गर्दै यहाँनिर जोडेको छ। यो केसमा त सबैको सेम छैन, जस्तै एकैछिनलाई हेरौँ भने यहाँनिर के छ भन्दाखेरि स्टाफ वानको बेसिक स्यालेरी भनेको कुनमा छ भन्दा C6 छ होइन, भने भाद्रमा हेर्छौँ भने C6 त छ, तर यहाँनिर अब सिट स्टाफ 10 छ, यहाँ कतिसम्म छ स्टाफ 14 छ। त्यस्तै यहाँ गएर हेर्नु छ भने C7 छ, हेर्नुहोस् तल माथि पनि छ, स्टाफहरू पनि कुनै कम छ कुनैमा बढी छ भने यस्तो केसलाई कम्बाइन गर्नु अथवा कन्सोलिडेट गर्नु पर्यो भने यस्तो केसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि कन्सोलिडेट बाई क्याटेगोरी गर्छौँ। अब कन्सोलिडेट बाई क्याटेगोरी गर्नलाई हामी के ध्यान दिनु पर्यो भने जहाँ कन्सोलिडेट गर्ने पहिला त्यहाँ क्रसर राख्नु पर्यो, मैले क्रसर यहाँ राखेँ मलाई यहाँबाट कम्पाइल गर्नुपर्ने छ। त्यसपछि यहाँनिर हुन्छ नि डेटा ट्याब भन्ने छ, जुन डेटा एनालाइसिसहरू गर्नुपर्ने हामी जेनरली यो डेटा ट्याब भन्नेमा जान्छौँ। डेटा ट्याबमा गएर हेर्नु छ भने यहाँनिर के छ भन्दा कन्सोलिडेट भन्ने छ होइन, समराइज डेटा फ्रम सेपरेट रेन्जेस कन्सोलिडेट द रिजल्ट इन अ सिङ्गल आउटपुट रेन्ज भनेको छ। मैले के गर्दैछु डेटा ट्याबमा गएँ कन्सोलिडेटलाई क्लिक गरेँ, यो पहिलेदेखि नै यो बसेको कारणले हो, यसलाई हामी डिलिट गरिदिउँ, एकैछिन छ भने मैले डिलिट गर्दैछु। एकैछिन जेनरली हुँदैन है, क्लोज गऱ्यौँ। मलाई जहाँ डेटा कन्सोलिडेट गर्नुपर्ने छ त्यहाँनिर मैले पहिला क्रसर राखेँ, त्यसपछि डेटा ट्याबमा गएर डेटा कन्सोलिडेटलाई क्लिक गर्छु। एलाउ एनी भ्यालुको सट्टा सरी डेटा कन्सोलिडेट डेटा भ्यालुसनमा गयो, डेटा ट्याबमा गयौँ, त्यसपछि हामी के गर्छौँ भन्दा कन्सोलिडेटलाई क्लिक गऱ्यौँ। अब यहाँनिर भन्छ फङ्सन, हामी के गर्न खोजेको यो सबै जुन यो श्रावणदेखि मेरो कतिसम्म डेटा छ भन्दाखेरि हजुरको मार्क्ससम्मको जुन डेटा छ यसलाई हामी के गर्न खोज्दैछौँ भन्दा कन्सोलिडेट गर्नुपर्ने भएकोले हामी के गर्दैछौँ भन्दा सम गर्नुपर्ने भएकोले हामी सम लिन्छौँ। यहाँ सम पनि छ, काउन्ट छ, एभरेज छ, म्याक्स छ, मिन छ, प्रडक्ट यसरी दिएको छ। मलाई सम गर्नुपर्ने छ भने म के गरेँ सममा क्लिक गऱ्यौँ। अब यहाँनिर रेफरेन्स भन्ने छ, हेर्नुहोस् है रेफरेन्समा मलाई के ध्यान दिनु पर्यो भन्दाखेरि मलाई के को बेसिसमा सम गर्ने त हेर्नुहोस् भन्दाखेरि एउटा स्टाफको नेमको बेसिसमा, अर्को मेरो के को बेसिसमा भन्दाखेरि यो हेडिङ बेसिक स्यालेरी भनेको ठाउँमा बेसिक स्यालेरीहरू जोड्नु पर्यो, ग्रेड भनेको ठाउँमा ग्रेडहरू जोड्नु पर्यो, प्रोभिडेन्ट फन्ड प्रोभाइडेड भएछ प्रोभिडेन्ट फन्ड भनेको ठाउँमा प्रोभिडेन्ट फन्ड, एलाउन्स भनेको ठाउँमा एलाउन्स, टोटल भनेको ठाउँमा टोटल, यसरी हामीलाई जोड्नु पर्ने छ। भनिसकेपछि यो र यसको बेसिसमा जोड्नु पर्ने भएकोले हामीले जहिले पनि रेन्ज लिँदाखेरि यो हेडिङ सहित लिन्छौँ, यो टोटललाई नलिए पनि हुन्छ किनभने टोटल हामी पछि लास्टमा टोटल गर्छौँ, त्यही कारण मैले टोटललाई चाहिँ लिदिनँ है। म फेरि सुरु गर्दैछु, यहाँ क्रसर राख्यौँ, त्यसपछि हामी केमा गयौँ भन्दाखेरि डेटामा गएर हामीले कन्सोलिडेटलाई क्लिक गऱ्यौँ। युज फङ्सन सम, रेफरेन्स भनेको छ, अब हामीले कसको सम गर्न खोजेँ यहाँ राख्नु पर्यो। मैले यसलाई क्लिक गरेँ, एउटा कसको सम गर्न खोजेको श्रावणको, श्रावणलाई क्लिक गरेँ, श्रावणको के यो हेडिङ सहित लिनु पर्यो है, हेडिङ यहाँदेखि यहाँसम्म सम गर्नुपर्ने छ श्रावणको योदेखि कम छ भने यसो गर, त्यसो भने यसलाई हामी भोलि कन्टिन्यू गर्छौँ होइन, अलिकति फेरि रोकिएला हुन्छ, यसलाई नगरौँ त्यसो भने, यो हामी भोलि गर्दैछौँ। अहिले हामीले के गर्यो भन्दाखेरि यो पार्ट चाहिँ बुझ्नु भयो है, हामीले इक्वल सम ज्यानदेखि जुन गरेर यो पार्ट जुन गरेको थियौँ यतिलाई गरौँ। त्यसो भने विनोद सर, त्यसो भने आजलाई क्लोज गरौँ होला, किन भन्दाखेरि फेरि 5 मिनट अलिकति भ्याइदिने कि जस्तो लाग्यो। मैले आजको सेसनलाई यहाँ क्लोज गरेँ, हाम्रो अलिकति बाँकी छ यो चैप्टर 1 नै, हामी यो चैप्टर 1 अलिकति भोलि गरेर अनि त्यसपछि चैप्टर 2 चाहिँ जान्छौँ। आजलाई क्लोज गर्दैछु है मैले यसलाई सेयरलाई, विदेश मैले हजुरलाई ह्यान्ड ओभर गरेँ है। हस् हस् थ्याङ्क यू मनोजी, एकदमै राम्रो सेसन। तर अब अलिकति यो की फङ्सनहरूको कुराहरू, फर्मुलाको कुराहरू, कहाँ कहाँ कुन कुन कीहरू छ भन्ने कुराहरू अब एक्सेल नचलाइरहेको मान्छेहरूलाई त्यति
धेरै जानकारी नहुन पनि सक्छ, जस्तो मै पनि यहाँ कतिपय उसमा अल्मलिरहेको अवस्था छ। त्यसले गर्दाखेरि अलिकति यो हाम्रो क्याटेगोरी वाइज पनि भनौँ, हाम्रो यो एक्सटल हामी कति चलाइरहेछौँ त्यसको आधारमा पनि हामीले जस्तो यही कुरा धेरैलाई एकदम बेसिक, कतिलाई बेसिक पनि लागिरहेछ, यहाँ कतिले मलाई पनि भन्नु पनि भएको छ। त्यसले गर्दाखेरि यो डिफ्रेन्ट ग्रुप भएको कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो कता कता मैले पनि महसुस गरेको छु, तर एकदम राम्रो वन्डरफुल प्रेजेन्टेसन मनोजीले गर्नुभयो, जसले गर्दाखेरि हामी सबैजनाले सकेसम्म बुझ्ने किसिमबाट हामीले यसलाई प्रयासहरू हामीले गरिरहेका छौँ। र यहाँहरूलाई फेरि पनि मेरो अनुरोध, आजको एक्सेल फाइल यहाँहरूले डाउनलोड गरेर लिइसक्नु भएको छ, र भोलि फेरि हामी 3 बजे हामी पुनः जोडिने बाचाका साथ मनोजीलाई आज यहाँको एकदम एक्सलेन्ट प्रेजेन्टेसनको लागि म धेरै धेरै धन्यवाद दिँदै म पनि यहाँहरूबाट आजको लागि यही अन्त गर्दै म पनि यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद, नमस्ते। हजुर, हस्त, थ्याङ्क यू।